1 by MetLife एपबाट आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife एपबाट। आजै 1 by MetLife एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife एप सहज अनि स्वस्थ पनि।
र यसै गरी पहिलो बलमै चौका भएको छ। नमस्ते र न्यानो स्वागत छ सबैजनालाई प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको आज यो रोमाञ्चक भिडन्तमा हामी माथिल्लो मुलपानी क्रिकेट मैदानबाट प्रत्यक्ष जोडिएका छौँ। आज मैदानमा दुई विभागीय शक्तिहरू नेपाल पुलिस क्लब एनपिसी र एपिएफ क्लब आम्ने सामने हुँदैछन्। भर्खरै सम्पन्न टसको नतिजा अनुसार एपिएफले टस जितेर पहिलो फिल्डिङ गर्ने निर्णय गरेको छ भने एनपिसीबाट दुई ब्याटरहरू सेन्टर स्टेजमा आइसकेका छन्। A warm welcome to all the viewers watching us live from Kastamandap Gold HD Television and Kastamandap Sports YouTube channel. We are coming live from the Upper Mulbani Cricket Stadium. This is the departmental derby, the much coveted match up in front in the tournament. So earlier in the day 4 already, Kamal Singh Eri is bowling to Kusal Bhurtel, who's already scored a 4-run in the very first ball he's faced. This time he's left it very well. Right before the game started, on the sidelines, I saw Kusal Bhurtel do some wonders with his warm-up. Seems like a very athletic guy, was doing his push-ups and all. And then Sagar Dhakal, his teammate, was feeding him some balls, looked in some immaculate timing form. Kusal Bhurtel, as you can see in your scoreboard already, he's scored 4 runs, having just faced 2 deliveries. The other batter joining him is Dinesh Kharel, Kamal Singh Eri, into his 3rd ball of this game. That one just whistled and teased the outside edge of the bat. Kamal Singh Eri is very good with his outswing delivery. We also in the first game when APF won against Bagmati province by a huge margin of 72 runs. And Bagmati did their level best, but just couldn't get onto the victory line. It was an easy win for APF and for the captain, Rohit Kumar Paudel. Give some respect to the ball this time, Kusal Bhurtel. We saw a lot of carry in the first game as well. The bounce was there. It's good to see APF's jersey all vibrant. It's been some time now, since 2021 I believe is when the team's name changed. Since then, the branding, the colors have also been very exuberant and vibrant for this coveted PM Cup, one of the biggest, if not the big, white ball format cricket tournament in Nepal domestic circuit. That's a play and a miss. Ooh, Kamal Singh Eri is really teasing that outside edge of Kusal Bhurtel's blade. The run rate right now looks at a healthy 7.5 and over. It's a very interesting start for both of these batting and bowling side. So we'll be trying our level best, putting on the effort to bring you a bilingual commentary for this game, the departmental derby. So stay tuned, stick to your screens, rather share this with a lot of your friends and families. That's edged and taken. That's early wicket for Kamal Singh Eri. He was teasing that outside edge of the blade. This time around wanted to just rock back on his back foot perhaps. Couldn't just get the meat of the bat. That's a good catch from the first slip. He'll have to depart for the meager 4 runs he's made facing 5 deliveries. I will be disappointed for sure. Look at his body language, just droopy head down. He'll be staggering his way back into the pavilion. A lot to think for the premier run getter in J Trophy. Kusal Bhurtel must depart. Early wicket for APF. After the end of first over, it's 5 for 1.
एउटा ठुलो झड्का लागेको छ यहाँ नेपाल पुलिस क्लबलाई। सबैजनालाई शुभ प्रभात हो भने नेपाल पुलिस क्लबलाई सायद त्यसको कन्ट्रोरीमा एउटा ठुलो झड्का नै हो। नेपाल पुलिस क्लबलाई पहिलो ठुलो धक्का लागेको छ। जो हामीसँग भर्खरै जोडिनु भएको छ कुशल भुर्तेल स्लिपमा कट आउट हुन पुगे कमल सिंह ऐरीको बलमा। पक्कै नै एपीएफको लागि एउटा ठुलो माछा जालमा परेको छ। यहाँ भुर्तेल जस्ता आक्रामक ब्याटरलाई सस्तैमा पभिलियन फर्काउनु एपीएफको लागि एउटा ठुलो सफलता हो। माथिल्लो मुलपानी स्टेडियमको यो कन्डिसनमा कमलले ठिक ठाउँमा बल फालिरहेका थिए। हामीले देखिरहेको थियौँ उहाँको आउट स्विङ्गिङ डेलिभरीले बल ब्याट टिज गरिरहेको थियो र इभेन्चुअली आउट पार्न सफल भए। नन्दन यादवको हातमा बल छ र उनी आफ्नो पहिलो ओभर हाल्दैछन् फरेस्ट एन्डबाट। So we all saw how beautiful Nandan Yadav was bowling in his previous game. That was in the very first over, that is, mind you. The second over that he bowled, I think he bowled 10 or 11 deliveries. So he had the pace, he had the carry, he had the bounce, but just not the control. Let's see if it's any different today. Very wayward, just like I was saying, in the leg side, that's not the line you want to bowl to Dinesh Kharel, who can be aggressive. He opens his account in style, Dinesh. 4 runs. So Extreme Energy Drink is the sponsor of Prime Minister Cup. Potentially you've been seeing that branding all over the place. As aggressive as Kushal Bhutel's batting is, or rather Dinesh Kharel's shot is, the branding of Extreme Energy Drink is no different as well. Very well stopped there by Abhishesh Gautam, the wonder kid, doing his part in fielding as well, diving to his right, protecting that 30-yard circle. So the new batter is Amit Shrestha, who couldn't do much with his bat in the previous game as well when NPC played TAC. TAC won that game, obviously. That was held in the lower Mulpani ground. Still not the line you want to bowl to the new batter. That's been flicked away for 4 runs. The story continues for Nandan Yadav, who has immaculate potential but still is not being able to get that control right, as the pace grunts all the time when he releases his ball, but the line has been wayward. So welcome to all of you watching us live on Kastamandap Goal HD Television and Kastamandap Sports YouTube channel. Please do subscribe and share this content amongst all your family and friends and cricket watchers, because Prime Minister Cup definitely deserves a lot of eyeballs. It is the premier 50-over format competition here in our country. Perhaps not the intention by Dinesh Kharel there. Will run over to the third man and he'll scamper away for a single. You can see a lot of people sprinting there in the ground right now, as it's a lefty and righty combination for Nepal Police Club. The likes of Amit Shrestha and Dinesh Kharel right now in the center stage in the pitch there. See in the background, the ball is in the hand of jersey number 17, Rohit Kumar Paudel, the captain of Armed Police Force Club. He's been quite a strategist, Rohit Paudel. Something that he did very interesting in the previous game was juggle around with his spinners. We might get to see that again in the mid-overs in this inning. Oh, that ball came in! That's an optimistic South umpire, not interested. He shakes his head. No, says the umpire. Well, that will call for the end of the second over. NPCR 14 for the loss of 1 single wicket.
केही स्विङ देख्न सक्छौँ यहाँ कमल सिंह ऐरीबाट। कुशल भुर्तेलको विकेट पछि निकै नै दबाव परेको छ एनपिसीलाई, तर दिनेशले भने त्यही कुरालाई नकारेका छन्। 2 चौका प्रहार गरे प्रिभियस ओभरमा। तेस्रो ओभरको खेल जारी छ र नेपाल पुलिस क्लब अहिले निकै नै दबावमा छ। कमल सिंह ऐरीको त्यो शानदार डेलिभरीले ओपनर कुशल भुर्तेलको पहिलो स्लिप क्याच आउट भएको थियो। सर्टको इन्टेन्सन त्यो नभए पनि निकै नै हेफ्टी एज लागेर बल कभरतिर पुगेको छ। सो अमित श्रेष्ठ र दिनेश खरेल सेन्टर स्टेजमा छन्। हामी देख्न सक्छौँ कमलले लगातार अफ स्टम्पको बाहिर बल राखेर ब्याटरहरूको परीक्षा लिइरहनु भएको थियो। सो एउटा क्वेसन हुनसक्छ कि यहाँबाट पुलिसको पुराना गर्ला या त एपिएफले थप झड्का दिनेछ, त्यो हेर्न निकै नै इन्ट्रेस्टिङ हुनेछ। कमल सिंह ऐरीको लाइन एन्ड लेन्थ एकदमै कन्फिडेन्ट देखिरहेको छ यो खेलमा, जुन एउटा डर्बी खेल पनि हो, निकै नै रोमाञ्चक खेल। दायाँतर्फ स्क्रिनमा देख्न सक्छौँ 3टा डट फालिसकेका छन् कमल सिंह ऐरीले। कमल सिंह ऐरी र एपिएफको लागि यो भन्दा राम्रो सुरुवात अरू के हुन सक्थ्यो र। तर गेम चल्दै गर्दाखेरि स्कोरबोर्डमा रन पनि बनिरहेको छ। दिनेश खरेल पनि बोलिरहेका छन्। थाई प्याडमा थर्ड गरेको छ बलले, बल आरकेपीको हातमा र भेजिदिनेछन् आसिफ शेखतर्फ। र भुर्तेलको विकेट पछि एपिएफका खेलाडीहरूको मनोबल निकै नै उच्च बनेको पाइन्छ। चेयरफुल देखिन्छन् सबै फिल्डर्सहरू। कप्तान रोहित पौडेलले पनि फिल्डिङमा निकै आक्रामक रणनीति अपनाउनु भएको छ। एकदमै कम्प्याक्ट फिल्ड सेटअपहरू देख्न सकेका छौँ। लास्ट गेममा पनि एकदमै अग्रेसिभ फिल्ड सेटअप थियो, स्पेसली मिडल ओभर्समा जब स्पिनर्सहरू आएर विकेट चड्काउन थालेका थिए। स्विङ देख्न सक्छौँ, त्यहाँ ट्र्याप गर्न ट्राई गरिरहेका छन् ब्याट्सम्यानलाई। एउटा अप्टिमिस्टिक एफर्ट र अप्टिमिस्टिक साउट फिल्डर्सहरू मार्फत। हालै हेर्ने हो भने स्लिप र गलीमा फिल्डरहरू तैनात छन्। निकै नै इन्ट्रेस्टिङ रनअप। स्टिल स्विङ देख्न सक्छौँ। रिलिज पोइन्ट बढी अर्ली स्विङ प्राप्त गर्न सफल कमल सिंह ऐरीको यो मेडन ओभर। ब्रिलियन्ट बलिङ फ्रम कमल सिंह ऐरी द्याट मार्क्स द एन्ड अफ थर्ड ओभर। एनपिसी 14 for 1। कमल सिंह ऐरीको त्यो शानदार ओभरपछि मेडेनपछि नन्दन यादव बलिङमा फेरि आउनु भएको छ फरेस्ट एन्डबाट। त्यति क्यारी देखिन सकेन यो बलमा। कि ग्रास प्याचहरू पनि देख्न सक्छौँ, हरियाली भरिएको छ केही हदसम्म पिचमा। सो एउटा राम्रो क्यारी र बाउन्सको अपेक्षा सिम बलर्सहरूले अवश्य पनि राख्न सक्नुहुनेछ। नन्दन यादव फरेस्ट एन्डबाट बरकरार नै छन्। एपिएफले आफ्नो बलिङ आक्रमणलाई अझ कसिलो बनाउन नन्दन यादवलाई कन्टिन्युटी दिएको देखिन्छ। त्यति कन्ट्रोल भने उहाँले पाउन सक्नु भएको छैन। एउटा राम्रो सेटअप भने अवश्य नै उहाँलाई मिलेको छ।
तेस्रो ओभरमा कमल सिंह ऐरीले मेड इन गरे लगतै नन्दन यादव पनि 2 कन्जिक्युटिभ डट बल फाल्न सफल। कमल सिंह ऐरीको त्यो शानदार मेड इन ओभरपछि उहाँको पनि मनोबल राम्रो बनाएको हामी देख्न सक्छौं। नथिङ शट अगाडि हो या पछाडि हो, उहाँ ब्याम्बुजल भएका थिए। उहाँ जुन रूपमा तैनात छन् अमित श्रेष्ठ आफ्नो स्ट्यान्ड्समा मजाले बिट भए। नन्दन यादवको यो चौथो ओभरको तेस्रो बल हेर्ने हो भने अमित श्रेष्ठ निकै नै सावधानीपूर्वक फ्रन्ट फुटमा खेल्न खोजिरहेका थिए तर असफल रहे। 4 बल खेलिसकेका छन्, खाता खोल्न बाँकी। अर्को डट। एपीएफले अहिले पुलिस क्लबका ब्याटरहरूलाई पूर्ण रूपमा बाँधेर राखेको छ। अमित श्रेष्ठको खाता खोल्न अझै पनि बाँकी। धेरै रक्षात्मक शैलीले खेलिरहेका छन् अमित श्रेष्ठ, तर त्यस्तो कन्फिडेन्ट भने अझै देखिएका छैनन्। बलले मजाले मुभमेन्ट लिइरहेको छ। मिडडेतिर फरेस्ट एन्डबाट सिटी एन्डतर्फ एउटा ब्रिज पनि हामी एक्सपेक्ट गर्न सक्छौँ। प्रिभियस गेममा कमल सिंह ऐरीले 30 ओभर पछाडि पनि केही स्विङहरू प्राप्त गरेका थिए भने स्पिनर्सहरूको जादु पनि बरकरार थियो। एकदमै राम्रो बलिङ लाइनअप छ एपीएफको। अर्को लिभ। नन्दन पनि मेड इन ओभर ताक्दै। हाम्रो यो लाइभ टेलिकास्टमा जोडिरहनु भएको सबै अडियन्सलाई शुभ प्रभात र न्यानो न्यानो अभिवादन। तपाईहरू काठमाडौँ गोल्ड एचडी टेलिभिजनमा हेर्दै हुनुहुन्छ र काष्ठमण्डप स्पोर्ट्स युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ यो लाइभ टेलिकास्ट फ्रम अप्पर मुलपानी क्रिकेट ग्राउन्ड। लेग साइडतर्फ र सक्सेसफुल ओभर मेड इनको नाममा चौथो ओभरको समाप्ति। 14 रन 1 विकेट खर्चेर नेपाल पुलिस क्लब। पञ्च गरिदिएका छन्। निकै नै उत्कृष्ट टाइमिङ, तर फिल्डिङ भने उस्तै नै छ। तैनात छन् खेलाडीहरू अफ साइडमा। त्यो बाउन्ड्री लाइन प्रोटेक्ट गर्नलाई पियर्स गर्न दिएनन्। दिनेश खरेल निकै आक्रामक हुन सक्छन्। हामी उहाँको ब्याटिङलाई लामो समयदेखि फलो गर्दै आइरहेको छौँ अनि हामीलाई थाहा छ कुन शैलीमा उहाँ ओपनिङ ब्याटिङ गर्छन् भनेर। जे ट्रफीको फाइनल कुरा गर्ने हो भने त्यहाँ उहाँको ब्याट त्यति चल्न सकेन। आज उहाँको लागि एउटा भेन्जेन्स स्टोरी, एउटा रिभेन्ज स्टोरी हुन पनि सक्छ। केही हदसम्म स्विङ अझै पनि प्राप्त गरिरहेका छन् कमल सिंह ऐरीले। यो एपिसोडिक डेलिभरी हेर्ने हो भने बलले ब्याटलाई हानेको जस्तो देखिन्छ। सो व्याख्या गर्ने हो भने कमल सिंह ऐरीको बलले एउटा ठुलो चुनौती तेर्साएको छ नेपाल पुलिस क्लबका ओपनिङ ब्याटर्सहरूलाई। हालाकि 9 रन भने जोडिसकेका छन् दिनेशले आफ्नो खातामा। हिट गरिदिए, फ्लिक गरिदिए, बाउन्ड्री रो बाहिर, 6 रन्स। निकै नै उत्कृष्ट शट। कतिको आक्रामक हुन सक्छन् दिनेश खरेल भनेर हामी यहाँ चर्चा गर्दै थियौँ र त्यसैका साथ 6 रन जोडिदिएका छन् नेपाल पुलिस क्लबको खातामा।
अर्ली पिक गरे बललाई गुड लेन्थ भन्दा थोरै अगाडि पुश गरिदिएका थिए कमल सिंह ऐरीले त्यो बल र राइट ट्रिटमेन्टका साथ लेग साइडतर्फ 6 रन। देख्न सक्छौँ कमल सिंह ऐरी हाम्रो स्क्रिनमा लिङ्गर गर्दैछन्, यताउता सोच्दैछन् कसरी कमब्याक गरौँ भनेर। सायद एउटा छक्का प्रहार भइसकेपछि सिम बलरको मन सायद यही नै हुन्छ होला। सोच्नेछन् कहाँ राखौँ बल। उहाँको गुड लेन्थ डेलिभरी जुन पहिलो 2 ओभर मजाले चलेको थियो त्यही नै गर्नेछन् सायद। लेफ्टीलाई आउटस्विङ पनि गर्न सक्छन्। बल थोरै भित्र आएको छ र डिफेन्सिभ एउटा रक्षात्मक सट खेलेर रेस्पेक्ट गरिदिए दिनेश खरेलले राम्रो बललाई। गुड लेन्थतर्फ बल डाल्दै कमल सिंह ऐरी फिर्ता हुँदैछन् आफ्नो बलिङ मार्कअपतिर। बललाई बाहिरतिर एङ्गल गरिदिए यो पटक भने। अलि समझदारी क्रिकेट खेल्दैछन् दिनेश खरेल। फ्लिक छक्का पछाडि दुईटै बल रक्षात्मक सट खेल्न केही हदसम्म सफल। योभन्दा अगाडिको बलमा त निकै नै राम्रो स्ट्यान्स र एकदमै कङ्क्रिट इम्प्याक्ट डिफेन्सिभ सट खेलेका थिए भने दोस्रो पटक अलि हिचकिचाए। देख्न सक्नुहुन्छ स्कोर कार्डमा त्यहाँनिर स्कोर 20 रन जोडिसकेका छन्। एनपिसीले कुशल भुर्तेल पविलियनतर्फ निकै चाँडो फर्किनु परेको थियो 4 रन जोडेर। फेरि पनि एक रक्षात्मक डिफेन्स सट। 5 ओभरको समाप्ति। एनपिसी 20 रन 1 विकेट खर्चेर। Into the 6th over of this game, Nandan Yadav is back with the ball in his hand. Captain Rohit Kumar Paurel has entrusted his premier seamer to continue from the forest end. यो पालि निकै संयमित देखेका छन् अमित श्रेष्ठ। खाता खोल्न यद्यपि बाँकी नै छ। देख्न सक्छौँ स्क्रिनमा रोहित कुमार पौडेल बल पलिस गर्दैछन् र केही फिल्ड सेटअपमा चेन्जेस। सिटिएनबाट त्यो छक्का बावजुद पनि कमल सिंह ऐरीले राम्रो कमब्याक दिएका थिए र हामी 6औं ओभरमा छौँ। र त्यही क्रममा अमित श्रेष्ठले पनि खाता खोलिसकेको सङ्केत दिन चाहे र दिनेश खरेल आइसकेका छन् स्ट्राइकमा। एउटा किन उत्कृष्ट फ्लिक हानेर छक्का हानेका थिए दिनेश खरेलले। निकै नै आक्रामक खेलाडी हुन्। जुन जर्सीमा दिनेश खरेल देखिरहेका छन् त्यो ग्राफिक्समा सायद पोखरा अभेन्जर्सको हो। त्यो पोखरा अभेन्जर्सको लागि प्रिभियस एडिसन एनपिएलमा उनी निकै नै रोमाञ्चक इनिङ्सहरू खेलेका थिए। यो गेममा भने रेस्पोन्सिबिलिटी अलिक फरक रहनेछ, उहाँ टिक्नुपर्नेछ। बल चिप्लिएर बाहिर गएको छ। वाइड सङ्केत गरेका छन् अम्पायरले।
एज गरिदिएका छन् तर बल पियर्स गर्दै चौका एउटा मात्रै स्लिप तैनाथ थिए त्यहाँ देखाउँदैछन् लोकेश बाम यदि उहाँ त्यहाँ तैनाथ भइदिएको भए कथा अर्कै नै हुने थियो इन्टेन्सन देख्न सक्छौँ दिनेश खरेलको छिटो रन बनाउनको लागि त्यति अप्टिमिस्टिक देखिएको थिएन एफर्ट तर बलले सेकेन्ड स्लिप र गलीलाई पियर्स गर्दै बाउन्ड्री लाइनतर्फ 4 रन जोडिदियो दिनेश खरेललाई अब 100 को स्ट्राइक रेटमा ब्याटिङ गर्दैछन् र ठुलो कन्फिडेन्स प्राप्त गर्नेछन् त्यो सटपछि पुस गरिदिए बल ब्याकफुटमा रक गरेर 30 यार्ड सर्कलमा बल रोक्न सफल निकै नै उत्कृष्ट फिल्डरहरू छन् एपीएफको साइडमा दुई हाते दायाँ डाइभ गरेर थिन एयरबाट बल प्लग गरेका थिए लोकेश बामले बागमती प्रोभिन्सको गेममा अहिलेसम्मको बेस्ट क्याच नै हुनुपर्छ यो टुर्नामेन्टमा गुड फिल्डिङ भनेपछि त्यसकै झझल्को आउँछ छैटौं ओभरमा नन्दन यादव निकै नै उत्कृष्ट क्यारी चेस्ट हाइट भन्दा पनि माथि बल कलेक्ट गर्नु पर्यो आसिफ शेखको चर्चा गर्ने हो भने 114 रन प्रहार हानेका थिए 105 बल खेलेर जर्सी नम्बर 9 आसिफ शेख नेपालको लागि पनि एउटा प्रोभन खेलाडी हुन् विकेट किपर ब्याटर रोमाञ्चक इनिङ्स थियो त्यो चौका छक्का रनिङ बिट्विन द विकेट पनि एकदमै बरकरार राखेका थिए थ्रु आउट द इनिङ्स र त्यही पर्फर्मेन्सको लागि म्यान अफ द म्याच पनि घोषित भएका थिए आसिफ शेख आज पनि त्यस्तै केही कटुत गर्ने उहाँ प्रयास गर्नुहुनेछ अवश्य अगाडि राखिदिए बल फुल थियो र 9 रन 6 ओभरको समाप्ति नेपाल पुलिस क्लब 26 रन 1 विकेट खर्चेर Welcome back to the Mulpani Cricket Ground, the Upper Mulpani Cricket Ground. We are moving into the 7th over of this game. As you can see, the field setup is much more aggressive. A second slip has been poised by the captain Rohit Kumar Paudel. We saw a missed catch, not by a fielder, but the field setup in itself. Had he poised a second slip fielder in the previous over when Dinesh Kharel clipped the ball, the outside edge, it would have been a catch out. Nevertheless, he, as in the captain Rohit Kumar Paudel, has set up his field very aggressively this time around with second slip alongside Sundeep Zora in the first slip. Ooh, that one was a good one. The ball whistled past the batter there. Amit Shrestha had no answer to that good length delivery that swung away from his blade. So RKP has brought in his strike bowler Kamal Singh Eri back into the attack for his 4th consecutive over. You are watching us live from the Upper Mulpani Cricket Ground. Kastamandap Goal HD Television and Kastamandap Sports YouTube channel is where you are watching this game live from. Do share this content, do share this live stream amongst your friends and families and your circle, as Prime Minister Cup, the 50 over premier tournament in Nepal domestic circuit, deserves much more eyeballs. One more time, a play and a miss. He has no answer to that delivery. Amit Shrestha looking in a very difficult position here. He swung his blade as if he was swatting a fly. Didn't get anything on that. If Kamal Singh Eri does that relentlessly and pressurizes Amit Shrestha, one more wicket can be in his pocket.
Getting quite some movement here, Kamal Singh Ohri. That's his stock ball. Outside swinger to the right-hander batter. One more time. Almost carried away to the point fielder there. Abhishek Gautam was prying on that ball. Was poised in that point. Reason? Brilliant bowling from Kamal Singh Ohri. Into his fourth over, has already taken a wicket and just spared 11 runs. Far better than the first game, I'd say. Was here in the com box in the first game of APF as well when they won against Bagmati Province by a huge margin of 72 runs. Bagmati pretty much didn't have any answer to their spin bowling prowess, neither to Asif Sheikh's immaculate batting performance. One more time, the ball was swinging away, but he will clear the field this time around and get 4 runs. That'll ease the pressure for Amit Shrestha. The penultimate ball of Kamal Singh Ohri's fourth over has proven good to NPC and Amit. So Kamal is bowling a marathon opening spell here. He's clearly the man APF trusts to break this partnership after having sent Purtel back. Not the line you'd want to bowl to Amit, who's just scored 4 runs. Nevertheless, there'll just be a single. The end of 7th over marks 30 runs up on the board for NPC, losing 1 wicket. It will be none other than Nandan Yadav continuing from the forest end for his 4th consecutive over inside the first 8 overs of this innings. Attacking the stump. The very first ball of his 4th over here, Nandan Yadav has looked in fair touch. His economy surpasses the run rate that NPC is batting at. Would want to improve on that. A very sunny morning here in the Upper Mulpani cricket ground. If you want to watch it live from the ground, this is where it's happening. Simultaneously, other game is taking place in the lower Mulpani ground as well. He grunts, but the batter clearly smelled that from a mile away and has been punished for 4 runs. Nandan Yadav here, opening his blade right about in that fraction of time. Amit Shrestha has scored 4 more runs for his team and himself. Will do a lot of good for his confidence. Good comeback from Amit Shrestha. Was not looking in a good stance when he was trying to play defensive shots relentlessly against Kamal Singh Ohri. Much better by Nandan Yadav this time around, attacking the body line of the batter. Amit will scamper away for a single, and the strike is passed on to Dinesh Kharel. So Nandan Yadav is into his 4th overs from the far end, from the forest end. This is the 4th over on the trot. Captain Rohit Kumar Paur is showing immense faith in his opening duo. That is Kamal Singh Ohri and Nandan Yadav right at the top of this innings. Nandan has been the epitome of control today. You can see it. Regardless, he's not got a lot of wicket. So coming back on that remark, the epitome of bowling would be Kamal Singh Ohri, no doubt about it. But he's been doing some fair work for his team as well. Nandan Yadav would want that wicket. Very wayward by Nandan Yadav. So I was
calling on his control in the previous game. The second over versus Bagmati province, he bowled 10 to 11 deliveries. He has the pace, no doubt. He has the rhythm. He has the control. Control as in within the run-up. But as soon as he releases the ball, sometimes he fumbles. We've been seeing this again and again. Has already bowled 3 wides. Nevertheless, is one of the fastest bowlers in the side of APF, and they will entrust in his abilities, no doubt about it. Picked early, flicked away. Same result. 6 more runs for Dinesh Kharel. In the hip height, picked up very early. The ball has been recuperated by the ground staff there. Shout out to the ground staff for maintaining this Upper Mulpani cricket ground as well. What a shot that one from Dinesh Kharel. Just talking about his attacking mentality, his aggression that we've seen in the T20 format. He is carrying the same mentality here in the Prime Minister Cup as well. Good for him, good for his team. This is the most expensive over so far in this game. Slower delivery, seemed like an off-quarter. Just a single though. Batting well above strike rate of 100, Dinesh Kharel will also give a lot of confidence to Amit Shrestha, whose strike rate seems to be struggling compared to his counterpart. Rather, his partner, Dinesh Kharel. The run rate right now stands tall at 5.62. That's a good comeback, having lost their marquee batter in Kushal Bhurtel, who got out for just 4 runs off the bowling of Kamal Singh Oiri, was caught in the slips. That will mark the end of 8th over. NPC 44 for 1. अब पालो स्पिनरको एनपीएफका कप्तान रोहित कुमार पौडेल आरकेपी आफै बलिङ आक्रमणमा उत्रिएका छन् सिटिएनबाट। दुवै प्रारम्भिक बलरहरू कमल सिंह ऐरी र नन्दन यादवले आफ्नो 4-4 ओभरको स्पेल सकाएपछि रोहितले बलिङ सम्हाल्नुको रणनीति आफ्नै हिसाब र आफ्नै ढङ्गले लिएका छन् र यो स्ट्र्याटेजिक चोइस क्याप्टेनबाट पनि निकै महत्त्वपूर्ण हुन सक्छ। गुड लेन्थमा फेकिदिए रोहित कुमार पौडेलले बल। बागमती प्रोभिन्सको गेममा पनि राम्रो बलिङ पर्फर्मेन्स दिएका थिए। उनको ब्याट पनि बोल्न सकेको थिएन क्याप्टेन पौडेल। पुस गरिदिए लेग साइडतर्फ। दिनेश खरेल स्क्याम्पर गर्नेछन् र स्ट्राइक अमित श्रेष्ठलाई पास गर्नेछन् र यो साथै खेलले एउटा नयाँ मोडमा प्रवेश गरेको छ। दुवै तीव्र गतिका बलरहरूले आफ्नो कोटा सकाएपछि एक एपीएफका कप्तान रोहित कुमार पौडेल आफै बलिङमा आउनु भएको छ र निकै चाँडो सकाउँछन् आफ्नो ओभर पनि रोहित कुमार पौडेल। ब्रिलियन्ट बलिङ दिस वान। इन्भाइट गरिदिए ब्याटरलाई र चकमा दिएको छ बलले। Catch it is the call. बलरको हातसम्म बल पुग्न सफल। निकै नै उत्कृष्ट बलर साबित भइरहेका छन् रोहित कुमार पौडेल यो प्राइम मिनिस्टर कपमा। बल स्किट गरेको छ र राम्रोसँग बल पियर्स गर्दै बाउन्ड्री लाइन तर्फ पोइन्ट र कभर फिल्डरलाई पियर्स गरिदिएको छ। त्यो शटले अमित श्रेष्ठ एउटा रोमाञ्चक शटको साथ 15 रन जोडिसकेका छन् अमित श्रेष्ठले पनि।
देखाउँदैछन् रोहित कुमार पौडेल ब्याकग्राउन्डमा कस्तो खालको सर्ट प्रहार भएको थियो भनेर हातले जेस्चर गरिदिएका थिए। यो चौका नभइदिएको भए यो ओभर समाप्त भइसक्ने थियो। निकै चाँडो सकाउँछन् रोहित कुमार पौडेल आफ्नो ओभर। रक्षात्मक शटको साथ 9औं ओभरको समाप्ति। एनपिसी नेपाल पुलिस क्लब 49 रन 1 विकेट खर्चेर। सिटी एन्डबाट कमल सिंह हरिको इन्सुइङ डेलिभरी हो। फिल्डरले एफर्ट लगाएका थिए तर बल मिस हुन पुग्यो। सिंगल रन लिनेछन्। क्षमा प्रार्थना गर्छु, सिटी एन्डबाट होइन, कमल सिंह हरि फरेस्ट एन्डबाट बलिङ गरिरहनु भएको थियो। हालै 5औं ओभरमा निकै नै राम्रो रेकर्ड देख्न सक्छौँ हामी दाहिनेतर्फ आफ्नो स्क्रिनमा। 1 विकेट 17 रन खर्चिएर 5औं ओभरमा कमल सिंह ऐरी। फेरि पनि त्यही गुड लेन्थमा बल फाल्दै निरन्तरता देखाउँदै कमल सिंह ऐरी निकै नै उत्कृष्ट बलिङ प्रदर्शन यो मितिसम्ममा कमल सिंह ऐरीले राम्रो गरेका छन् र हाम्रो स्क्रिनमा देख्न सक्छौँ आसिफ शेख जसको ब्याट निकै नै चर्को ठुलो रोमाञ्चक हिसाबले बोलेको थियो। 114 रन प्रहार गरेका थिए बागमती प्रोभिन्स सँगको खेलमा। बाउन्सरको प्रयास र बल बाउन्ड्री लाइन तर्फ 1 बाउन्स एन्ड 4 हुक गर्न खोजेका थिए अमित श्रेष्ठले। एउटा थिक एजको साथ 4 रन थपिदिएका छन् एनपिसी को स्कोर बोर्डमा अमित श्रेष्ठ। रिप्लेमा हेर्न सक्छौँ 1 बाउन्स 4। तीन बलमा 5 रन खर्चिसकेका छन् कमल सिंह ऐरी। रन रेट भने 6 नजिकै चुम्दै। फुट मुभमेन्ट देख्न सकेनौँ, त्यही पनि 4 रन जोडिदिए अमित श्रेष्ठले। स्ट्यान्ड एन्ड डेलिभर। कन्फिडेन्स त निकै नै आकाशिएको देखिन्छ अमित श्रेष्ठको प्रदर्शन हेरिकन। 2 चौका लगातार जोडिदिए। एपिएफ को बेस्ट सिमर यो गेममा हेर्न सक्छौँ। फुट मुभमेन्ट खासै थिएन, त्यही पनि छिडिदिए पोइन्ट फिल्डर र कभर फिल्डरलाई। त्यसैको साथ रन रेट पनि 6 अन द डट। फुल बल गरिदिएका थिए। ब्याट एकातर्फ बल अर्कोतर्फ हुन पुग्यो यो टाइम अराउन्ड। देख्न सक्छु ब्याकग्राउन्डमा स्याडो ब्याटिङ गर्दै अमित श्रेष्ठ हो। त्यही स्ट्रोकको प्रहार भइदिएको भए सायद अर्कै हुन सक्थ्यो, किनभने बल अलिक फुल नै राखिदिएका थिए कमल सिंह ऐरीले। अलमोस्ट स्लट लेन्थमा थियो, ड्राइभ गर्न सक्थे त्यो बललाई अमित श्रेष्ठले। रन गरिदिए। अफ साइड तर्फ यो बलको साथै कमल सिंह ऐरीको 5औं ओभर पनि समाप्त हुन्छ। 9 रन दिए उनले यो ओभरमा। 10 ओभरको समाप्ति नेपाल पुलिस क्लब 58 for 1।
The captain Rohit Kumar Paudel is back with the ball in his hand, is entrusting his own capabilities to break this partnership, which is looming loud here in the Upper Mulbani cricket ground, where we are coming live at your screen to Kastamandap Sports YouTube channel and Kastamandap Gold SD television. Has come down, dancing to the ground, and has heaved the ball into the sky all the way for 6 runs, has been signaled by the umpire there. Dinesh Kharel is looking in sublime touch now. A full-fledged follow-through in that shot as well. It'll be interesting to see how the replay looks, as some groundsmen are trying to fetch the ball. That was a big shot from Dinesh Kharel. He's already been hitting those sixes numerous times. This is his 3rd six so far in the 34 runs he's made. He's definitely the aggressive batter alongside Kushal Bhurtel in the NPC squad. After that short refreshment, will be even more refreshed to show his batting capabilities. So I've been signaled that the ball is up in the roof of a house. That'll be one of the houses alongside our commentary box and the pavilion. That was a big hit by Dinesh Kharel. A humongous one, the biggest of this game so far. As we are waiting for the ball, I'll give you a list of the squad that's playing this game. For NPC, who's batting right now, will be captained by Arif Sheikh, followed by Kushal Bhurtel, Amit Shrestha, Gulshan Jha, Karan Kesi, Sagar Dakhal, Raj Bansi, Rashid Khan, Dilsad Ali, Dinesh Kharel and Shankar Rana. What a deadly squad that one. A lot of depth in both batting and bowling, I beg your pardon. And APF, who won the toss and elected to bowl first, is captained by the national side captain Rohit Kumar Paudel, wicketkeeper Mohammad Asif Sheikh, Sandeep Johra, Lokesh Bam, Kamal Singh Airi, Yuvraj Khatri, Puran Bika, Amar Singh Rautela, Nandan Yadav, Deepak Bohra and Abhishek Gautam. So Bhuvan Karki was playing in the previous game, was a fielder then. So was Sumit Marjan, who have been subbed for Puran Bika. Now the ball is back in the hand of Rohit Kumar Paudel after he got that welcome treatment by Dinesh Kharel in that humongous 6. Much better by Rohit Kumar Paudel. Is pulled back on that length, slight bit of turn we've seen in this delivery as well. Sandeep Johra is poised at the slip position, I beg your pardon. One more time, not letting batter come up front, rocking back and just defending Dinesh Kharel. That 3rd ball, swing and a miss. It was a turn that did good, that saved him rather. Dinesh Kharel there heaved the ball through the sink at it, but still at the center stage there has survived that delivery. He's a good executioner. RKP doesn't have a lot of variations towards the leg side region, still be a dot. But the accuracy and consistency is impeccable of RKP even when it comes to bowling. Flat projectile ball through into the ground and has been treated for 4 more runs. That will account 4 extras
into the NPC's scoreboard. That'll mark the end of 11th over. NPC 68 for the loss of 1 wicket. युवराज खत्री नेपाली घरेलु क्रिकेटका एक उदयमान र प्रतिभावान युवा बलर आएका छन् र फरेस्ट एन्डबाट आफ्नो स्पिन जादु गर्न प्रयत्न गर्नेछन् उनी। एपीएफका कप्तान रोहित पौडेलले अब अर्को स्पिन विकल्पका रूपमा उनलाई दर्शाएका छन् र पहिले बल लेग स्पिन डेलिभरी अफ स्टम्प भन्दा बाहिर दुई विकेट लिन सफल भएका थिए बागमती प्रोभिन्सको गेममा। 30 रन खर्चिएर 1 मेडेनका साथ 9 ओभर फेकेका थिए युवराज खत्रीले। फेरि पनि सिमिलर डेलिभरी सेटअप गर्ने प्रयास गर्दैछन् सायद। थपडी मार्दै निकै रोमाञ्चक देखेका छन् युवराज खत्री। फेरि लिन फ्रेममा छन् उनी, फिट देखिन्छन्। यद्यपि युवा बलर युवराज खत्री गुगली प्रयास गर्नेछन् यो बल। त्यसैका साथ बल कट गरिदिएका थिए सिंगलका लागि अमित श्रेष्ठ। डिप फिल्डर जो तैनात छन् निकै एक्टिभ रहेका छन् योपालि, स्पेसली त्यो छक्कापछि डिप फिल्डर नै बल हेर्नतर्फ लागेका थिए। निकै समय लाग्यो त्यो बल रिक्युपरेट गर्नलाई। ठुलो ठुलो छक्का हानिदिएका थिए रोहित कुमार पौडेलको बलिङमा। फेरि पनि अर्को गुगली। भेरिएसन पनि छ, कन्सिस्टेन्सी पनि छ युवराज खत्रीको। यो खेल अब झन् रोचक हुँदैछ। एपीएफका युवा बायाँ हाते स्पिनर योपालि भने अलि खुकुलो बल फालिदिए र 4 रन जोड्न सफल दिनेश खरेल। एकदमै राम्रो प्रयत्न र प्रतिभावान बलर युवराज खत्रीले 4 बल लगातार राम्रो गर्दै एउटा खुकुलो बल पनि फाल्न पुगेका छन् र 4 रन जोडिदिए दिनेश खरेलले। सायद आफ्नो लाइन एन्ड लेन्थलाई केही हदसम्ममा सपार्न सक्छन् यो बलमा र प्रयास जारी छ पोइन्ट फिल्डरतर्फ। र एउटा ओभरथ्रोको नाममा 1 रन पनि जोड्न सफल एनपीसी। यसैका साथ 12 ओभर समाप्त। एनपीसी 74 रन जोड्दै 75 रन 1 विकेटको नोक्सानीमा। अविशेष बलरको हातमा बल हो। बल आकाशतर्फ पुरै डिस्टेन्स प्राप्त गर्नेछ 6 रनको लागि। राम्रोसँग एक्जिक्युट गरिदिए अमित श्रेष्ठले। 6 रन जोड्न सफल आफ्नो खातामा। ओभर पिच गरेका थिए अविशेष गौतमले। एउटा राम्रो सुरुवात भने पक्कै पनि होइन यो अविशेषको लागि, जो की स्पिनरको रूपमा एक प्रदर्शक बनेका थिए। फेरि पनि
फिल्डर तर्फ तर टु नो अवेल त्यो बल माथि जानेछ डिस्टेन्स प्राप्त गर्नेछ र 6 रन जोड्नेछ एनपिसी को खातामा ओहो शानदार प्रहार यो अमित श्रेष्ठबाट निकै ठुलो छक्का थियो पहिलो दोस्रो फ्ल्याट थियो र एकदमै सेन्सिबल ब्याटिङ पनि देखाउँदै राम्रो बललाई रोकिदिएका छन् अभिषेक गौतमले बल अलि हावामा फालेका थिए पहिलो चोटि त्यसले अलाउ गरिदियो अमित श्रेष्ठलाई फुल फ्लेजेड ब्याट स्विङका साथ छक्का प्रहार गर्नको लागि यो बागमती प्रोभिन्सको गेममा हामीले देखेका थिएनौं 2 कन्जिक्युटिभ छक्का र अर्धशतक को मार्गमा पनि एकदमै दौडिदै छन् दिनेश खरेल राम्रो टर्न प्राप्त गरे अभिषेक गौतम ठुलो टर्नर हुन् बलको 30औं ओभर पछाडि जब वेयर एन्ड टियर सुरु हुन सक्छ त्यतिखेर भने झन् ठुलो टर्न उनी प्राप्त गर्ने गर्छन् गुड बलिङ राम्रो कमब्याक अभिषेक गौतमको निकै नै हार्डवर्क गर्नुपर्ने छ त्यो 2 छक्कालाई कम्पेन्सेट गर्नको लागि यङ बलर अभिषेक गौतम खैर 13 ओभरको समाप्तिमा एनपिसीले 88 रन जोडेको छ 1 विकेट मात्र खर्चेर यो पार्टनरशिप एकदमै बुलन्द देखिएको छ अब Yuvraj Khatri is back with the ball in his hand, doing his spin wizardry. Has been treated for 4 more runs now. You ball there to Dinesh Kharel, he'll get to that 50 runs mark in no time. You should be very mindful about bowling him into the leg stump line. You saw a couple of flicked sixes and a well swept 4 as well. That's not looking good for APF. Were the stronger side in their previous game. The spinning department saw some spinning prowess. Much better by Yuvraj Khatri. Adapted very well. Jersey number 12, a lean fellow Yuvraj Khatri. A very commendable bowler. That's an optimistic effort. Very, very optimistic effort. He pitched it up full. It could have been executed for a yet another shot. Amit Shrestha has missed on that occasion. The ball was fluttering up in the air. That a googly attempted by Yuvraj Khatri has got a lot of variation as well. As good as Abhishek Gautam, no doubt about it. 2 of young spinners showcasing their skills in the biggest platform of the ODI format competition here in the PM Cup 2026. One more googly to the lefty as well.
Ashraf yes and no to capitalize on that overthrow. No, says the non-striking batter. I'll mark the end of 14th over NPC 96 for the loss of one single wicket. A big shout out to Dinesh Karel. 50 runs up on the board for the opening batter with a strike rate of 121 runs. Strike rate of 121. I beg your pardon, with 3 beautiful sixes, humongous sixes, and 6 boundaries as well. Well played ever since Kusal Burtel, their premier batter, departed to the pavilion. Dinesh Karel has taken the responsibility up on his shoulder and is showcasing a brilliant performance. RKP has the ball in his hand again, will be bowling consecutively from the city end into his third over now. That big 6 was in the name of RKP as well, where he was welcomed by a humongous 6 as Dinesh Karel danced down the ground and shoot. Alright. Some fun and games from RKP. Could be a tactic to break the momentum as well. He's a proven player, a proven leader and a strategist. Rohit Kumar Paudel captains Nepal as well in both the format. He knows what he's doing for sure. Much better delivery by Rohit Kumar Paudel. Better than the first one. Pulled the length back. Got a bit of turn in the delivery as well. Likes to finish his over in quick succession, Captain Paudel. A bit of change in the field. Sundip Zora was poised in slip. Will be sent to the short mid-on region. How did that miss? Out! As the call and the finger is raised. Amit Shrestha cannot believe it. For a moment it seemed like the ball was clipping the off stump. That missed. Regardless, it's been given out, caught behind by the umpire. Captain Paudel successfully has broken the partnership of Amit Shrestha and Dinesh Karel. Brilliant bowling performance by the captain. I was calling about his strategy, how good he is as a strategist. He knows what he's doing the momentum break perhaps from that stutter and reset of the bowling run-up when he didn't bowl the second ball in the very first attempt. Could also be that fall of the dominoes, rather a butterfly effect if you believe in those kind of stuff. Nevertheless, you'll have to depart Amit Shrestha for a well-made 39. His stay was quite commendable there, and that invites Rashid Khan, another good all-rounder for NPC, as the number 4 batter. NPC 97 for 2. एउटा ठुलै माछा जालमा परेको हो त्यो प्रिभियस डेलिभरीमा अमित श्रेष्ठलाई आउट पार्न सफल रोहित कुमार पौडेल क्याप्टेनले साझेदारी तोड्नु भएको छ, तोडिदिए रादर। अब 17 नम्बर जर्सीका रोहित कुमार पौडेल फेरि पनि प्रयत्न गर्नेछन्। नयाँ ब्याटरलाई फुल पेस्ड बल फालिदिए। लेग साइडतर्फ बललाई ढकेलिदिएका छन् राशिद खानले। अमित श्रेष्ठ जो भर्खरै 2वटा छक्का प्रहार गरेर निकै खतरनाक देखिनु भएको थियो, अब पभिलियन फर्किनु भएको छ। यसैसँग एउटा राम्रो कमब्याक रोहित कुमार पौडेलको। दोस्रो ओभर भने त्यति रोमाञ्चक रहेको थिएन उहाँको लागि। तेस्रो ओभर भने निकै नै उत्कृष्ट बलिङ प्रदर्शन रोहित कुमार पौडेलको। 15 ओभरको समाप्तिमा 97 रन जोडेर एनपीसी 2 विकेट खर्चेका छन्।
So the young bowler Yuvraj Khatri has the ball back in his hand. He'll be trying his level best to bowl and get a wicket as well for his team now. Well done, well done. Pitched it up. Able to get that dot delivery to start off his third over. The new batter in is Rashid Khan. And then is Kharil 51 for 43. He's in the strike. Well fielded as well, diving to his left. Gets acknowledged by his captain, who is poised in the mid-on region, short mid-on region. Went down below or on top of the ball there. Then is Kharil trying to sweep it across the leg gully. Not being able to get that boundary that he might have wanted to. Rashid Khan yet to open his account. Oh, beautiful googly attempt by the young Yuvraj Khatri there. There's a lot of variation in his pocket. The weapons, the arsenal that he has is second to none. And all the 22 players that's playing there in the ground right now. Top spin delivery. Ball flat. Just a single run spared by Yuvraj Khatri in his third over. The run rate at a very healthy 6.26. With that, Rashid Khan has opened up his account, and 16 over marks its end. NPC 99 for 2. So the young bowler Abhishek Gautam, who got a good treatment in his first over, is back with the ball in his hand. Has a lot of work to do, young man. Has to work hard to compensate on those 2 consecutive sixes, which I'm pretty sure is not what he would have wanted to for his start in this game. Is an amazing bowler, Abhishek Gautam. Beautiful delivery there. Good delivery, as has been applauded by the fielders and the pavilion. All are shouting. How did that miss the blade's edge? Sundeep Johra will be thinking that. We saw him getting a bit emotional there. Rather very characterized would be a right way to put it. Play and a miss one more time. Catch it. Run rate of 6. Looking good for NPC. Well, that'll bring up the 100 run for NPC. It's been a good start for the batting side, having lost Kushal Bhurtel for his short stay of only 4 runs. Dinesh Kharil and Amit Shrestha showed great batting performance and a good partnership. That has led to this 100, well made by NPC. That's not where you want to bowl Dinesh Kharil to. That's up on my roof. Exactly where we're doing commentary from. It hit the roof and thud above my head. This shot was immaculate by Dinesh Kharil, the biggest of the game so far. What a hit, what a player.
We're talking about his aggression, we're talking about his T20 mentality, and that's seeping in this 50 over format as well. He's making a mark for himself there. Dinesh Kharel, 58 coming off his bat, just faced 46 deliveries, a healthy strike rate of above 100. And he's showing some sense as well. He respects good deliveries and punishes the bad one. That's how you do it, young folks. That marks the end of 17th over, NPC 106 for 2. तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप। That's Amar Singh Rautela for you, bowling his first over of this game. Well defended this one. Rashid Khan has played a lot of balls already. He is able to scamper for 2 singles
amounting for 2 runs that he's made so far. A bit of overcast conditions here in Upper Mulpani ground as well, fluctuating between the heat of the sun and shadow of the clouds. As you can see the bright pitch in the background of Amar Singh Rautela there. Bit of gloomy light casting upon Upper Mulpani cricket ground here. If you want to watch it live, this is where it's happening. Gandaki's game's happening in the Lower Mulpani cricket ground. This could be a tactical change, much of a technical approach by the captain RKP as well to bringing Amar Singh Rautela into the attack, allowing him to replace himself. After that good spell, seemingly good spell I'd say, much better during the game of Bagmati province. Into the body line of the batter there, Amar Singh Rautela, keeping it cool, keeping it calm, and hitting the deck into that good length area. He's already bowled 4 deliveries, just spared a single run. That's a good look for him, Amar. Very short runner for a slow medium bowler. Has been pushed into the gap towards third man, reason for a single. Dinesh Khurel. The numbers speak for himself there, Dinesh. 59 coming off his bat, having faced 49 deliveries. Rashid, the new batter in, hasn't much to think about. Neither should he. Should just stick around with his senior batter. Senior in the case of this game, that is. Just like that, scamper for single, double, and make a good mark for themselves. Well, that marks the end of 18th over, NPC 109 for 2. Guess who it is? It's RKP back at attack. 1 wicket in his name already. Was able to get that partnership, break that partnership by getting Amit Shrestha out. Good ball there. It's very aware as well. After he recuperated the ball, he was eyeing to the non-striker's wicket. He's a veteran amongst this cluster. Captains Nepal side in both the format. He's a sought after player. He's a household name. He's a lovable character. The Captain Cool himself, Rohit Kumar Paudel. Yeah, I'll keep doing that, bowling in the good length area to Dinesh Khurel. He knows how good of a form Dinesh Khurel is in. He was welcomed by a humongous 6 in his second over. Rohit wouldn't want to pitch that in the slot or even a full length delivery. He'll keep on with that length. The deep fielder has work to do there. Single for Dinesh Khurel. Rohit's economy at 4.9 is at very healthy mark. Sparing 80 runs with 1 wicket. Rashid playing it very wary, playing it late underneath his eyes. Not allowing the ball come close to his pad whatsoever. Exactly what he should be doing. Has already faced 16 deliveries now. 17's, I beg your pardon. 17's the number for the ball he's faced, and one more time. We'll keep it away and also scamper away for single.
Umpire says it's over. 19th over done. 1-1-1 for 1-1-2 for 2 is NPC. Amar Singh Rautela back with the attack, but Rashid Khan welcomes him with a humongous 6. That goes out of the ground, it seems. In the background, you could see lower Mulpani ground where Bagmati is playing Gandaki. Hopefully, ball's not gone there. It's been recuperated very fast whatsoever. 6 runs for Rashid Khan in an immaculate fashion. Stand and deliver. You're on ball to someone who's already capped for Nepal. Just not getting it right. Still not getting it right. That's not where you bowl, Rashid Khan. And he's punished you again, hasn't he? 6 and a 4. He's up for a good start now. Rashid has assessed the pitch, having already faced 20 deliveries. Was just scampering for a single and double, allowing his batter Dinesh Kharel to stay put as well. Seems to be like a good partnership from here on. Amar is not troubling Rashid Khan whatsoever. Adjusted it better. Shabash is the call by the fielders here. That's it. That is where you should be bowling to Rashid Khan for sure. $11 runs coming in his 3 deliveries. Looks like a quite expensive over so far. Run rate of 6.31. The fielders there. Very optimistic call, and the finger is gone up. That's a demise of Dinesh Kharel. After a beautiful 60 runs he scored, a well-made half century. Amar Singh Rautela has come back. That was an Everestian task to get him out, to get Dinesh Kharel out, and he's done in a good fashion there. He's disappointed. Dinesh Kharel shakes his head as he's walking back to the pavilion. Will have a lot to say. Was not the best of the deliveries, but Amar able to get that wicket. It is that wicket of Dinesh Kharel. 60 runs, 52 balls. Good innings from Dinesh Kharel. Comes to an end. त्यो शानदार डेलिभरी पछि दिनेश खरेल आउट भएका छन्। अमर सिंह रौटेलाले आफ्नो स्पेलको पहिलो ओभरमै दोस्रो ओभरमा एपीएफलाई अर्को सफलता दिलाउन सफल भएका छन्। लेग साइडतिर बल फ्याँकिदिए लेग स्टम्प लाइनमा, जहाँ ब्याटरलाई त्यति ट्रबलसम हुँदैन। शङ्कर राणा आएका छन्। शङ्कर राणा आफैमा पीएम कपको एक सेन्चुरी गेटर हुन्। एउटा प्रोभन खेलाडी हुन् डोमेस्टिक सर्किटमा। अर्कातर्फ भने राशिद खान छन् जसले 17 रन प्रहार गरिसकेका छन्। यही ओभरमा 10 रन जोडिदिएका थिए, थप एक त्यो सिंगल मार्फत 11 रन टोटलमा। जम्प गरेर बलका माथि आएर रोहिततिर ढकलिदिए। 20 ओभरको समाप्तिमा एनपीसी 124 रन 3 विकेट खर्चेर।
अभिषेक गौतम आफ्नो तेस्रो ओभरका लागि तयार भएका छन्। रोहित कुमार पौडेल क्याप्टेनले उनलाई सिटी एन्डबाट खटाएका छन्। 10 को इकोनोमीमा बोलिङ गर्दै अभिषेक गौतम खासै सफलपूर्वक रहेको छैन उनको पहिलो स्पेल यो इनिङ्सको। बागमतीसँग भने निकै नै उत्कृष्ट बोलिङ प्रदर्शन गरेका थिए अभिषेक गौतम। यङ स्पिनर हुन्। फ्रेन्चाइज क्रिकेट नेपाल प्रिमियर लिगमा पनि रोहित कुमार पौडेलकै टिम, रोहितले कप्तान गर्ने टिम लुम्बिनी लायन्सबाटै खेल्छन् अभिषेक गौतम। एकदमै प्रोभन इमर्जिङ प्लेयर हुन्। हेर्न सक्छौँ त्यहाँ चकमा दिएका छन् ब्याटर शङ्कर राणालाई। टिज गरिदिए ब्याटको आउटसाइड एजलाई। फेरि पनि गुड लेन्थमा बल हालिदिए टर्न प्राप्त गरेका छन्। फिर्की लाउन भने निकै माहिर छन् अभिषेक गौतम। सायद एपिएफबाट सन्दा ठुलो फिर्की नै उहाँ लाउँछन्। ठुलो टर्न हासिल गर्न सफल अभिषेक गौतम आफ्नो 5औं बलमा। फेरि पनि देख्न सक्छौँ लिभ गरिदिए शङ्कर राणाले। छोटो कदका खेलाडी शङ्कर राणा निकै नै प्रोभन र डिपेन्डेबल ब्याटर हुन् एनपिसी का लागि। What a ball that one! उच्च प्रदर्शन त्यही ब्युटिफुल डेलिभरीका साथ सकाएका छन् आफ्नो तेस्रो ओभर। 2 रन मात्र खर्चेर अभिषेक गौतमको राम्रो र कामयाबी कमब्याक। 21 ओभर सकेको छ। एनपिसी 126 रन 3 विकेट खर्चेर। बल फेरि पनि अमर सिंह रौटेलाको हातमा, जो दिनेश खरेलको विकेट लिन सफल भएका थिए। हेर्न सक्छु स्क्रिनमा अमर सिंह रौटेला 11 रन राशिद खान फर्स्ट 3 बलमा जोड्न सफल भएका थिए। अमरका ओभरमा भने उनले विकेट पनि चड्काइदिए। राम्रो कमब्याक दिलाए आफ्नो टिमलाई। बल पियर्स गर्दै बाउन्ड्री लाइनतर्फ, तर त्यहाँ प्रोटेक्सन छ। डी फिल्डर तैनात छन् त्यहाँ। युवराज खत्रीको हातमा बल र साथै केही क्षणमै अमर सिंह रौटेलातर्फ पुगिसकेको छ त्यो बल। हेर्न सक्छौँ हाम्रो स्क्रिनमा 23 नम्बर खेलाडी अमर सिंह रौटेला एपिएफका लागि राम्रो साबित हुँदै फरेस्ट एन्डबाट बलिङ गर्दैछन्। टक गरिदिए लेग साइडतर्फ। 2 रनको खोजीमा शङ्कर राणा। राशिद खानले नकारिदिएका छन्। देख्न सक्छौँ स्क्रिनमा उत्कृष्ट फिल्डर सुन्दीप जोरा, जो पहिलो 12-13 ओभरसम्म स्लिप 1 मा तैनात थिए। अहिले भने सर्ट मिड अनमा तैनात छन्। राशिद खानलाई खासै धेरै गर्नुपर्ने केही पनि छैन। यहाँ नयाँ ब्याटर छन्। इन्टेन्सन त्यही नै थियो, to keep the ball away towards the leg side region, tuck it away for a single or a 2. तर heavy outside edge ले बल थर्ड म्यान तर्फ जान पुग्यो र सिंगल चोरेका छन् उनले। राशिद खान अब 20 रनमा 26 बल खेलिसकेका छन्। शङ्कर राणा भने 3 रनमा छन्। पुस गरिदिए यो पालि अमर सिंह रौटेलाले फुल लेन्थ तर्फ। उनले हिट द डेक भन्ने टर्मिनोलोजी छन् जुन छ, त्यसलाई एकदमै प्रयत्नशील भएर निरन्तरता देखाइरहेका थिए। त्यसै बावजुद उनले 1 विकेट पनि चड्काउन सफल भए। हालाकि त्यो बल त्यति उत्कृष्ट नभए तापनि दिनेश खरेलको 60 रनको ब्याटिङ प्रदर्शनलाई उनले गेमबाट बाहिर आइदिए।
ओभर अ फिल्डर युवराज खत्री अगाडि डाइभ मार्दै डुबुल्की मार्दै बललाई रोक्न सफल भएका छन्। अमर सिंह रौटेलाको तेस्रो ओभर पनि समाप्त। 3 रन मात्रै खर्च्यौँले यो ओभरमा। 22औं ओभरपछि एनपिसी 129 रन 3 विकेट खर्चेर। स्विप गरिदिएका छन् अभिषेक गौतमलाई पुरा 4 रनको लागि। निकै नै आक्रामक शट। अभिषेक जुन बागमतीसँगको गेममा प्रदर्शन गर्दै थिए त्यो फर्म आज जारी हुन सकेको छैन। टर्न भने प्राप्त गरेका थिए। प्रिभियस ओभर हेर्थ्यौ भने एकदमै उत्कृष्ट बलिङ गरेका थिए। विकेट टु विकेट गर्न खोजे, विकेटलाई ताके र 4 रन प्रहार गरिदिए राशिद खानले उनलाई। When things not going your way, you need not be that aggressive. It's better to just keep the ball array and hit the deck hard. He's one of the spinners that gets a lot of turn, not just for the APF side, but for the entire Prime Minister Cup squads. Good emerging player, Abhishek Gautam. Will try his trickery with Sankar Rana. Sundeep Zora is at slip as well. For the amount of turn that he's getting, why not, says Rohit Paudel. Trying to pierce the point fielder there. RKP picks the ball, sends back to Asif. Now back to Abhishek in no time. Into the penultimate over of the 4th over of Abhishek Gautam. Still yet to get that wicket that he eyes on. Yeah, big swing by Sankar Rana. All the way for 6 runs. So he was attacking to that wicket, keeping the ball full. Sankar Rana heaved the ball all the way for the 6 in the cow corner region. Squarest of that cow corner region. 11 runs already up on the board in this over. It's not something Abhishek Gautam neither RKP wants to look at. Final ball. Keeps it away from the batter's arc. I called for the end of 23rd over. NPC 140 runs for the loss of 3 wickets. So all the viewers that's watching us live from Customer of Goal HD Television and Customer of Sports YouTube channel, you must be wondering what's happening in the other game that's happening in the Lower Mulpani Cricket Ground, where Bagmati and Gandaki provinces are playing each other. Gandaki's won the toss there and they've elected to field first, having already bowled 25 overs now in the 26th. Bagmati province have scored 129 runs for the loss of 2 wickets. Asutosh Guiraya has already got 57 runs, who got out for 9 runs in the previous game against APF. Joining him is Isan Pandey there. The bowlers right now, Subhash Bhandari and Bipin Khatri for Gandaki province. Alright, back to this game now from the Upper Mulpani Cricket Ground. The ball in the hand of their premier spinner, Nandan Yadav. Kept it away, the batter. Into the palms of Rohit Kumar Paudel. The run rate right now looks at a very healthy rate of 6.04. Rohit Paudel must have entrusted his bowler in Nandan Yadav to get Rashid out. Has already faced 30 deliveries. Scored 25 runs. Big hits in that 25 runs as well. We've got to see. Action-packed game, this one. Departmental derby. Police be police. Nepal Police Club versus Armed Police Force Club.
the upper Mulpani ground. Once again, the aggression is there, clears the infield. Handful of bounces into the fence for 4 more runs. Rashid Khan getting the better of Nandan Yadav here. Both the players have already capped Nepal's side. Rashid Khan was also part of that Hong Kong Sixes team, so you know he can hit big sixes. It's not that big of a ground, upper Mulpani as well. The dimensions are not as big as TU. Very similar, however. If he can clear the boundary easily in international grounds, it's a no big deal for Rashid Khan while playing here in the upper Mulpani ground. One more time, slaps the ball, belts it across the leg side region, all the way for 6 runs. Similar length, kept it very short, Nandan. The grunt when he releases is for no avail, as Rashid has just belted that for another 6. His strike rate speaks loud and clear above that 100 mark now. 35 runs coming off his bat off 32 deliveries. How's he going to come back, Nandan Yadav here in the 4th ball of his 5th? It's been stopped by umpire. Perhaps a disturbance in the field. 2 balls in the ground right now. One ball has been sent back to the leg umpire. One's in the hand of the umpire. Checking the ball. All good. We're back in action. Nandan Yadav versus Rashid Khan is the story so far, folks. A dot, a 4 and a 6 in first 3 deliveries. Much better. Kept the ball away as Rashid Khan. It's an overcast condition here. Shadow's been casted in the upper Mulpani ground. Hints of sunlight in the grass parapet. So it's been fluctuation of warm sunlight and cool shadow. Story of fire and wind, if I can put it that way, as has been proven by the scorecard as well. Dot 4 6 dot dot. So it's a good competition. Rashid Khan's got on top of Nandan Yadav, no doubt about it. And as I'm talking, the sunlight's on the ground already. Overcast conditions. APF won the toss and they elected to bowl first. They got a lot of swing in the first half of this innings, especially with Kamal Singh Eri bowling up front. Able to get that laminar flow on the ball and get that lateral swing, drifting the ball in and out. Kamal Singh Eri has been the success story for the seamers so far for APF. And talking about the spinners, it's none other than the captain himself, RKP. We'll have to bowl that final ball again. The intention was there to go top of that fielder there. Rashid Khan, 35 of 34 deliveries, I beg your pardon. That calls the end of 24th over. NPC 151 for the loss of 3 wickets.
नवयुवा खेलाडी युवराज खत्रीको हातमा बल सिटी एन्डबाट लेगी हाल्दै र पियर्स गरिदिएका छन् यो पाली शङ्कर राणाले 4 रनको लागि पहिलो बलै वेलकम गरिदिए कट गरिदिए बललाई ब्याकफुटमा पोइन्ट फिल्डर रोहित कुमार पौडेललाई पियर्स गरिदियो बलले र 4 रन थपिदियो एनपिसीको खातामा राम्रोसँग रियाक्ट गरिदिए शङ्कर राणाले फेरि पनि बल कट गर्ने प्रयासमा यो पालि भने पियर्स गर्न सफल टाइमिङ त्यति उत्कृष्ट रहेन दोस्रो पटक फेरि पनि सेम लेन्थमा बल डी फिल्डर त्यहाँ तैनात छन् वेल डन युभी साउट गर्छन् हाम्रो पभिलियन तर्फबाट आवाज सुनिरहेको छ चर्को घाममा युवराज खत्रीको यो बलिङ स्पेल निकै नै रोमाञ्चक हुन सफल खासै रन खर्चिएका छैनन् उनले अपिस खेलिदिए यो बललाई बल हावा तैरिदिए डी फिल्डर तर्फ रोमाञ्चक साउट र हुटिङ हामी सुन्दैछौँ तल पभिलियनबाट मोटिभेसन दिन प्रयास गर्दैछन् युवराज खत्रीलाई फेरि पनि लेग स्पिन डेलिभरी सेम बल सेम रिजल्ट सिङ्गल गुगलीको अटेम्प्ट राम्रैसँग एक्जिक्युट गरिएका थिए युवराज खत्रीले सफलतापूर्वक सकाए आफ्नो चौथौं ओभर यो साथै 25 ओभरको समाप्ति 158 रन 3 विकेटको क्षतिमा प्रयास जारी छ शङ्कर राणाबाट अग्रेसिभ खेलको सङ्केत दिँदैछन् यहाँ शङ्कर राणा नन्दन यादव फेरि तयार भएका छन् फरेस्ट एन्डबाट एज अ प्रिमियर स्पिन बलर तैनात छन् प्रयास जारी छ विकेट चटकाउनको लागि विकेट पनि हासिल गर्न सफल भएका छैनन् नन्दन यादव 40 रन खर्चिसकेका छन् निकै नै एक्सपेन्सिभ साबित भए उनी आजको खेलमा हालै स्पेल जारी छ फेरि पनि इन्टेन्सन देख्न सक्छौँ हामी राशिद खानबाट निकै नै राम्रो ब्याट फ्लो छ राशिद खानको बलले खासै उछाल पाएन लो बस्यो बल यो पालि राशिद खानको सटिक इन्टेन्सन जुन थियो र राम्रो स्ट्रोकमा परिणत पनि हुन असफल त्यति सटिक र कसिलो बलिङ गरेका छैनन् नन्दनले आज ओपन अप भइदिए यो पालि शङ्कर राणा हामीले हेर्न सक्थ्यौँ स्ट्यान्स पनि अलि ओपन छ ओपन चेस्टेड स्ट्यान्स उहाँको देख्न सक्छौँ ब्याकग्राउन्डमा हरियाली छ फरेस्ट एन्डबाट बलिङ गर्दैछन् नन्दन यादव आफ्नो 6औं ओभरमा
डिफेन्ड गरिदिए सटिक बलिङ नन्दनको के यो ओभरले प्रतिफल दिन्छ उहाँलाई भन्ने एउटा ठुलो क्वेसन जरुरी छ कि उनी एक सटिक र कसिलो बलिङलाई कायम राखुन् तब मात्रै त्यो उत्तर उनले पाउनेछन् विकेटको तलासमा छन् अझै पनि नन्दन यादव राष्ट्रिय खेलाडी हुन् क्याच इज द कल तर बल अगाडि नै ड्रप हुन पुगेको छ खासै टाइमिङ हुन सकेन त्यो शटमा शङ्कर राणाले थोरै लेट खेलिदिए जुन तरिकाले नन्दनले बल एङ्गल गरिदिए सायद क्र्याम्प गर्न खोजेका थिए छोटो कदका खेलाडी छन् शङ्कर राणा सानोतिनो उछालले पनि उहाँलाई चकमा दिन सक्छ भनेर बलरले अवश्य नै सोच्नेछन् तर उहाँ एकदमै प्रोभन र कमेन्डेबल खेलाडी हुन् त्यो पनि ध्यानमा राख्नु जरुरी छ फेरि पनि इन्टेन्सन त्यही थियो बल हावामा गएको छ इनफिल्डलाई क्लियर गर्दै बल बाउन्ड्री लाइनतर्फ बचाउनेछन् क्याप्टेन रोहित कुमार पौडेल 2 रन आफ्नो टिमलाई छैटौं ओभरमा 4 रन मात्रै खर्चे नन्दनले त्यसै गरी 162 रन 3 विकेट खर्चेर एनपिसी को बोर्डमा 26औं ओभर समाप्त युवराज खत्री भने सिटिएनबाट बरकरार छन् एकपटक फेरि बलिङ आक्रमणमा फर्किएका छन् उनी ट्रस्ट गरेका छन् रोहित पौडेलले विकेट लिनको लागि उनलाई नै राम्रो गुगली निकै नै राम्रो गुगली अफ स्टम्प बाहिर राखिदिए बल भित्र आयो केही हदसम्म चकमा दिएको छ राशिद खानलाई त्यही बलले आफ्नो वर्चस्व भने बरकरार राख्न सफल राशिद खान निकै नै उत्कृष्ट ब्याटिङ गर्दैछन् आफ्नो टिमको लागि उनी सेन्टर स्टेजमा बसिरहनको लागि निकै नै महत्त्वपूर्ण छ एनपिसी को लागि फेरि पनि सिमिलर इन्टेन्सन योपालि भने कट गरिदिए गुड फिल्डिङ लोकेश बम स्वीपर रिजनमा तैनात छन् स्लाइटली स्क्वेयरिस अफ द विकेट उनी खटिएका छन् यहाँ पार्डन डीप कभर पोइन्टमा फेरि तैनात भएका छन् लोकेश बाम थोरै सर्दै आफ्नो दायाँतर्फ प्रोटेक्ट गर्न खोजिरहेका छन् 4 रन पोइन्ट फिल्डर रोहित र सुन्दीप जो सर्ट मिडनमा छन् मिड अफमा त्यो बिचको ग्याप भने निकै नै फराकिलो छ 22 यार्ड भन्दा ठुलो डिस्टेन्समा ग्याप रहेको छ अफ साइडमा त्यही ग्याप ताक्न सफल भएका थिए शङ्कर राणा स्ट्राइक रोटेट गर्ने हो भने त्यही ग्यापलाई ताक्नेछन् शङ्कर राणाले सायद 30-32 मिटरको फराकिलो अन्तर होला त्यो ग्याप 30-32 यार्ड क्षमा प्रार्थना गर्छु कसिलो बलिङ युवराज खत्रीको 5औं ओभरमा फेरि पनि चकमा दिएका छन् टप स्पिन डेलिभरीले 2 रन मात्रै खर्चे 164 रन 3 विकेट खर्चेर एनपिसी 27औं ओभरको समाप्ति
So the premier spinner Nandan Yadav has the ball in his hand and he's back in the action from the very first end that he's relentlessly been bowling throughout the start of this game. He's been entrusted by his captain Rohit Kumar Paudel to at least do some wonders here, because Rashid Khan is nearing that 50 run mark. In no time he'll get that half century at this pace. That's what we're talking about. Stand and deliver, just like that, all the way for 6 runs into the pavilion. What a player Rashid Khan to watch. Beautiful bat flow, good stance, a lanky fellow as well, has long levers to go back and forth to the off and leg side region. Leg side pretty much is his favorite one, as we've seen a lot of big hits on this side. Now in 44, Rashid Khan. Has already hit 3 sixes and 3 fours. Strike rate of 107. That one was whistling. Umpire's not interested. Has raised his finger. That was a lot of confusion right there at the center stage. Rashid, however, is disappointed. Nandan, as soon as he pitched that ball and the keeper caught it, he was starting to celebrate. No response whatsoever by the umpire. The confusion also caused by the stay of Rashid Khan there, was waiting for the umpire's decision, but there was an evident sound to say the least. It was caught behind, no doubt about it. Slight outswing delivery getting the better of Rashid Khan. He'll have to depart for well-made 44 runs, scoring 3 sixes and 3 fours. The last laugh is Nandan's. What a comeback from this bowler. A national side seamer rather, Nandan Yadav, coming back after he was belted for a smoky 6. Well, that invites the captain of Nepal Police Club in Arif Sheikh, who will be facing Nandan Yadav for the first time in this game. Arif's bat couldn't talk much in his previous game when they lost by 22 runs in the Lower Mulpani cricket ground against Tribhuvan Army Club. One more time teasing that outside edge of the bat, not allowing bowler to get any bat on that delivery. If only for control, this is the guy to eye out for. He has the pace, gets a good amount of carry, supported by a few grass patches in the center pitch of the Upper Mulpani cricket ground. Arif will be trying his luck to open his account against steaming hot Nandan. Leaves again. As a play and a miss the other time around. This time he just left it. Assessing the pitch, captain of NPC, who scored 38 runs against Tribhuvan Army Club, facing 43 deliveries. In that game, scored 4 boundaries and 2 sixes. Got out in quite a fashion when he was caught by Akash Chand in Naran South's bowling in that game. Into the batter this time. Will steal that single. Good running between the wickets. All the Nepali batters are very fast, we know that.
That's a good comeback after being the most expendable bowler for APF. Nandan Yadav has struck that wicket, rather the wicket of Rashid Khan, who was in smoke hot form. He was belting sixes and fours. Rashid Khan departed after a well-made 44 off the bowling of this guy at your screen right now, jersey number 22, Nandan Yadav. NK, you can see the mark as well on the grass there. Takes quite a bit of strides to reach to that bowling crease, Nandan Yadav. What a well executed bouncer that one to end his 7th over. The 7 runs coming off it. More importantly, the wicket of Rashid Khan includes in that over as well. That accounts for the end of 28th over. NPC are 171 for the loss of 4 wickets. सबै दर्शक वृन्दहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। यो अपराह्नमा हामी लाइभ आउँदैछौँ अप्पर मुलपानी क्रिकेट ग्राउन्डबाट। निकै नै चमक दमकमा यो गेम सुरुवात भएको थियो। कुशल पुर्तेल पहिल्यै नै डिपार्ट भएका थिए भने राम्रो कमब्याक एनपिसीले दिएको छ यो गेममा। हामी मिड ओभर्समा आइसकेको छौँ र खेल मध्य ओभरको निकै महत्त्वपूर्ण चरणमा छ र क्याप्टेन रोहितले फेरि एकपटक युवराज खत्रीलाई बल सुम्पिनु भएको छ। युवराजको यो 6औं ओभर हो। अफिसले प्ले गरेका थिए तर नो म्यान्स ल्यान्डमा बल ड्रप हुन पुगेको छ। लोकेश बललाई एक हात पिक गरेर फेकिदिनेछन् विकेट किपरतर्फ। यी बायाँ हाते स्पिनर हुन् युवराज, स्पिनको माहिर हुन्। अहिलेसम्म निकै सटिक र कसिलो बलिङ गरिरहेका छन्। एक हिसाबले पुलिसका ब्याटरहरूलाई बाँधेर राखेका छन् उनले। स्विप गरिदिए शङ्कर राणाले स्विपरतर्फ। निकै कसिलो फिल्डिङ त्यहाँ, 2 रन लिन सफल शङ्कर। सो यो माथिल्लो मुलपानीको पिचमा बल अलि मजाले ग्रिप भइरहेको छ। खासै फाइदा उठाउन सकेका छैनन् युवराजले विकेट मार्फत, तर रन पनि त्यस्तो धेरै खर्चेका छैनन्। फेरि पनि स्विपको अटेम्प्ट। त्यति जबरजस्त टाइमिङ थिएन यो पालि। स्विप भने जबरजस्ती पनि थिएन, स्विप लेन्थकै बल थियो। लेट मोमेन्टमा गएर त्यो फ्र्याक्सन अफ द सेकेन्डमा ब्याट घोप्टाउन पुगे शङ्कर राणा। 1 रन लिएर आसिफलाई स्ट्राइक दिएका छन्। क्याच इट इज द कल। त्यहाँ त फिल्डर नै तैनाथ थिएनन्। खैर, राम्रो प्लेसमेन्ट गरिदिए आरिफले। 1 रन लिन सफल भएका छन्। शङ्कर राणाले हालै 28 बल खेलिसकेका छन् र निकै कसिलो प्रदर्शन देखिन सक्छ। शङ्कर राणाको ब्याटबाट पनि 21 रन जोडिसकेको छ एनपिसीलाई। आफ्नो नाककै मुनि खेलिदिए उनले। रक्षात्मक शैलीको त्यो शट सँगै 6औं ओभरको समाप्ति। एपीएफ को 29औं ओभर समाप्त भएको छ र एनपिसीले जोडेको छ आफ्नो बोर्डमा 176 रन, 4 विकेटको नोक्सान।
र यो बलसँगै नन्दन यादव आफ्नो स्पेलको अन्तिम चरणमा कप्तान रोहित पौडेलले नन्दनलाई फेरि पनि एउटा लामै स्पेल दिइरहनु भएको छ। अहिले पनि आफ्नो 8औं ओभरमा बोलिङ गर्न तयार छन् भने फेरि पनि एउटा विकेटको तर्खरमा देखिन्छन्। लगातार उनी आफ्नो स्पेललाई वर्चस्व दिने प्रयासमा छन्। दीर्घकालीन रूपमा उनी एकदमै खर्चिलो बलर भनेर देखिएका छन्। तर राशिद खानको विकेट भने उनी लिए र विकेटको अपिल भएको छ। यहाँ सबैजना इन्ट्रेस्टेड छन्। आरिफ सोधपुछ गर्दै अम्पायरलाई नोट गर्दैछन्। अम्पायर अल स्माइल्स इन द पिच देयर। हेर्न सक्छौँ रोहित पनि हाँस्दैछन्। भाइको अपिललाई दाइले नकारिदिएका छन्। यहाँ आसिफ निकै नै उत्साहित देखिन्थे र त्यो बलमा लेट स्विङ पनि हामी देख्न सफल भएका छौँ। टिज गरेको थियो त्यो बलले ब्याटको आउटसाइड एजलाई। छको रन रेटमा ब्याटिङ गर्दै एनपिसी अर्ली विकेट घुमाएर पनि यहाँसम्म आइपुग्नुमा आफूलाई गौरवमय ढङ्गले प्रदर्शन गर्न सक्छ। फराकिलो बल थियो यो, वाइडको रेखाभित्रै। अमित र दिनेशको विकेटपछि अहिले पुलिस क्लबको यो मध्यक्रम ब्याटिङ जुन चलिरहेको छ, यो मिडल अर्डर ब्याटिङ र नन्दनको यो डेन्जरस ओभर जसमा राम्रो उछाल देखिरहेको छौँ हामीले, यसलाई निकै राम्रोसँग निभाउनु पर्ने देखिन्छ। सुरक्षित रूपमा कटाउने प्रयास हुनेछ दुवै ब्याटरको। यो उछाल भने निकै नै ठुलो थियो, वाइड सङ्केत गरिदिएका छन् अम्पायरले। पेस छ, बााउन्स छ, क्यारी छ। यसै राष्ट्रिय टोलीमा सामेल भएका छैनन् नन्दन यादव। दुवै गेममा कन्ट्रोल भने त्यस्तो उच्च देख्न सकेको छैन नन्दनको हातबाट। केही इम्पोर्टेन्ट की विकेट भने अवश्य लिएका छन्। खासै यो ओभर त्यस्तो बुद्धिमानी ब्याटिङ देख्न सकेको छैनौँ हामीले शङ्करबाट। युवराजलाई 2 स्विप लगाएका थिए प्रिभियस ओभरमा भने योपालि बललाई कट गर्न असफल रहेका छन् तेस्रो चोटि यही ओभरमा। देख्न सक्छौँ हामी तल्लो स्क्रिनको तल्लो भागमा हाँसिरहेका छन् नन्दन यादव। मुस्कुराइरहेका छन् र किन नगरून्। राम्रो बलिङ प्रदर्शन जो भइरहेको छ यो 8औं ओभरमा। उनी अन्तिम चरणमा छन् आफ्नो स्पेलको। शङ्कर राणाको भने केही हदसम्ममा तालमेल मिलिरहेको छैन। बुद्धिमानी यही रहनेछ कि उनी बललाई ढाकिदिए, टक गरिदिएका छन् लेग साइडमा। यो राम्रो रिजल्ट हो शङ्कर राणाको लागि जो असफल रहेका थिए बल काट्नको लागि। एक सिङ्गलको परिणाममा सफलतापूर्वक उनी नन स्ट्राइकरतर्फ गएका छन् भने आरिफ अब फेस गर्नेछन् अन्तिम 2 बल नन्दनको 8औं ओभरको। फरेस्ट एन्डबाट बरकरार बल गरिरहेका छन् यो गेम नन्दन यादव। हालै 4 रन जोडेका छन् आरिफ शेख। क्याप्टेन आरिफ एनपिसीका 7 बल खेलिसकेका छन्। ग्राउन्ड गरिदिए र थर्ड स्वरूप आवाज सुन्न पुग्यौँ हामीले यहाँ कम बक्समा।
खासै ब्याटले बल चुम्न असफल रहँदै पनि 1 रन आएको छ एनपिसी को लागि। 30 ओभरको समाप्तिमा एनपिसी 180 रन जोडेका छन् 4 विकेट खर्चेर। विशेष गौतम आफ्नो 5औं ओभरमा कन्टिन्यू गर्नेछन् आफ्नो स्पेललाई। निकै नै राम्रो बल थियो। गुल्डेनभन्दा थोरै मात्रै अगाडि पिच गरिदिएका थिए बललाई। थोरै टर्न पनि प्राप्त गर्न सफल। सुन्दीप जोरा फेरि पनि तैनात छन् स्लिप 1 मा। फर्स्ट स्लिप। फराकिलो बल त्यहाँ गर्नु जरुरी थिएन। राम्रो एक्जिक्युसन हुन सकेन र आरिफ शेख जो एकदमै स्ट्रङ छन् स्विप शटसँगलाई उनले 4 रन जोडिदिएका छन् एनपिसीलाई। यो गेम खासै कसिलो रहेको छैन। विशेषको बलिङ पनि उनले आफ्नो सक्रियतालाई एक प्रगतिशील रूपमा ढल्काउनु पर्ने जरुरी छ र त्यो उनी गुडलेन्थलाई नै तागेर गर्न सक्छन्। अट्याक गर्नु पर्ने जरुरी छैन। यहाँ कट गरिदिए बललाई। पुस र कटको हाइब्रिड थियो त्यो। ब्याक फुटमा रक गरेर आफ्नो बडीलाई खोलेर 1 रन लिन सफल आरिफ। यो मध्यमार्गी चरणमा जब एपीएफ बागमतीसँग खेलेको थियो 2 स्लिप फिल्डर तैनात थिए। एकदमै अग्रेसिभ कम्प्याक्ट फिल्डिङ सेटअप थियो आरकेपी को। पनि आज हेर्न सक्छौं स्कोरबोर्डले बताउँछ कि एनपिसी गेममा माथिल्लो हात राखेर गौरवमय रूपमा प्रदर्शन गरिरहेका छन्। त्यसैले त्यति कम्प्याक्ट र अग्रेसिभ फिल्ड सेटअप भने जरुरी छैन। स्ल्याप गरिदिए शंकर राणा। इजिली बाउन्ड्री कट छ त्यो बल र रोलर तर्फ 6 रन। बिग म्याक्सिमम। निकै सक्रिय छन् त्यो शटलाई लिएर शंकर राणा। स्विप हान्न पनि रुचाउँछन्। लेग साइड स्ट्रङ रिजन हो उनको। थोरै शट राखे अभिषेक गौतमले। खर्चालो हुन पुगेका छन् यो गेममा अभिषेक गौतम। नो इज द कल। रोकिदिए। रोहितसँग सिंगल लिन चाहँदैनन् कुनै पनि ब्याटर। 31औं ओभरको समाप्तिमा एनपिसी 191 रन जोड्दै 4 विकेटको क्षतिमा। Kamal Singh Hari has the ball in his hand and is bowling from the forest end. Oh, they're running very good. These two batters are very, very fast.
pretty much stole the second single there. That accounts for a double into the accounts of NPC. 6.19 is the run rate so far. We're into the mid-overs, the midpoint of the first inning of this departmental derby. We're coming live from the Upper Mulpani cricket ground where NPC is facing APF. Still able to get that swing. Called it earlier on when APF was playing Bagmati province. He was able to get a lot of swing in the mid-overs as well. Was assuming earlier in this innings that he would do the same thing today, and his demeanor proves my point. Still able to get that swing. Kamal Singh Ahiri has already taken that key wicket of Kusal Bhurtel. Regardless of that Kusal Bhurtel's dismissal, NPC already put up a big score of 194. 20 overs to go, 19 so far. It's cleared the field and easily will get 4 more runs. The ball will thud into the perimeter board of Extreme Energy Drink, which is also the sponsor of Prime Minister Cup. 7 runs so far in this over. Intention there. Almost carried all the way to that fielder in the mid-on region there. Sumit Morrison positioned at the mid-on section, who's a sub-fielder as per my player's sheet. Regardless, you shouldn't be doing that, Sankarana. You don't want to go after every single delivery when your team has already gotten 7 runs in the first 3 deliveries of Kamal Singh's 6th over, that is, who seems to be swinging the ball good even at this point. He disagrees with me and goes big. Clears the boundary. Clears the 30-yard circle, that is. The ball was racing towards the boundary. Well done by Sumit Maharjan to protect 2 runs for his team. The sound of the bat sounded as if the ball was racing to the boundary line in a quick succession, in a quick manner. But the timing wasn't as impeccable as the sound that resonated the Upper Mulpani cricket ground here. So all of you watching us live on Kastamandap Sports YouTube and Kastamandap Goal HD, do share this content. Once again, up in the air, 1 bounce and 4 this time. As you can see in the background there, that would be the extreme 4 of the day for you. A lot of 4s we've seen so far in this game already. That accounts for 1 as he just slapped it towards the leg side region. That will mark the end of 32nd over. NPC are 204 for 4. This left fielder is back. So is Abhishek Gautam. A lot of work to do for this young man today. Has played it obviously. 1 carry all the way to Rohit, who's in the backward point region. Was a bit squarish of that position previously. And now Sundip Zora has run across to the young man there, Abhishek Gautam. Some words of wisdom perhaps.
There's a lot of gap on the leg side, on the offside region for Shankar Rana to capitalize on the single or a double. That's the attempt. Will go straight into the hand of the backward point. That one was a good one. Abhishek Gautam seems to be getting a knack for that comeback. Reverse sweep attempted. Will clear the backward point. The ball will race towards the boundary region. That's max 4 for you. An innovative shot by Shankar Rana. Shows the kinds of tools that he possesses in his batting arsenal. In his 40s already, is eyeing for that half-century mark. Well defended this time around. So it's the momentum of the game that Abhishek Gautam has come into the 6th over. Anything that's pitched full has been treated for a 4 or at least double, and his good length delivery are kept away by the batter. One more time, piercing the backward fielder. Lucas Baum fumbles and it'll race away for 4 runs. Not something that you want to see. It's heads down, will be collecting the ball and sending it back to the new bowler. That will also call for a drinks break. Stay tuned, keep watching Custom of Goal HD and Custom of Sports. It'll be a very, very short break until we come back with live action again. 33 overs done, NPC 2-1-3 for 4. तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि अनि त्यो सुनिश्चितता पाइन्छ 1 बाइ मेटलाइफ एपबाट आजै 1 बाइ मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस् 1 बाइ मेटलाइफ एप सहज अनि स्वस्थ पनि तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि अनि त्यो सुनिश्चितता पाइन्छ 1 बाइ मेटलाइफ एपबाट आजै 1 बाइ मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस् 1 बाइ मेटलाइफ एप सहज अनि स्वस्थ पनि तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि अनि त्यो सुनिश्चितता पाइन्छ 1 बाइ मेटलाइफ एपबाट आजै 1 बाइ मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस् 1 बाइ मेटलाइफ एप सहज अनि स्वस्थ पनि तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि अनि त्यो सुनिश्चितता पाइन्छ 1 बाइ मेटलाइफ एपबाट आजै 1 बाइ मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस् 1 बाइ मेटलाइफ एप सहज अनि स्वस्थ पनि तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि अनि त्यो सुनिश्चितता पाइन्छ 1 बाइ मेटलाइफ एपबाट आजै 1 बाइ मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस् 1 बाइ मेटलाइफ एप सहज अनि स्वस्थ पनि तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि अनि त्यो सुनिश्चितता पाइन्छ 1 बाइ मेटलाइफ एपबाट आजै 1 बाइ मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस् 1 बाइ मेटलाइफ एप सहज अनि स्वस्थ पनि
तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ। ड्रिङ्क्स ब्रेकको यहाँ समाप्त भएको छ र खेलाडीहरू फेरि आफ्नो स्थानमा फर्किएका छन्। यो 15 मिनटको विश्रामपछि दुवै टोली निश्चित रूपमा नयाँ रणनीति बनाएका होलान् पक्कै पनि। एपीएफका कप्तान रोहित पौडेलले आफ्ना बलरहरूसँग केही लामो छलफल गरेको हामीले देखेका थियौँ र कमल सिंह ऐरीलाई बल सुम्पिएका छन् अहिले। एउटा अचम्मको कुरा के हो भने मिड ओभर्समा पनि कमल सिंह ऐरी के अचम्म पर्याप्तै स्विङ, स्पेसली आउट स्विङ गेन गर्न सफल भएको देखिन्थ्यो। प्रिभियस गेममा पनि त्यो देखिएको थियो भने आज पनि के अचम्म त्यो देख्न पाएका छौँ। राम्रोसँग डिफेन्ड गरिदिए आरिफ शेखले त्यो बललाई। उनको बडी लाइनमा प्रेस गरेका थिए कमल सिंह ऐरीले। सायद केही विकेट, 1 या 2 विकेट छिटै सक्सेसनमा चट्काउने दाउमा हुनुपर्छ क्याप्टेन रोहित कुमार पौडेलको रणनीति। ड्रिङ्क्स ब्रेक पछाडि एकदमै वेवर्ड डेलिभरी, 4 रनको लागि जानेछ त्यो बल। आसिफ शेख पनि त्यो बललाई रोक्न असफल। सायद फरेस्ट एन्डको नजिकै, कुकुर्ना फरेस्टको नजिकै भएर होला एकदमै सुमधुर चराहरूको आवाज पनि सुन्न हामी सक्छौँ यहाँ मुलपानी क्रिकेट ग्राउन्डमा, अप्पर मुलपानीमा। यही ग्राउन्डबाट तपाईँहरू सामु हामीले यो लाइभ टेलिकास्ट लिएर आइरहेका छौँ काठमाडौँ काष्ठमण्डप गोल एजी टेलिभिजन र काष्ठमण्डप स्पोर्ट्स युट्युब च्यानलमा। फेरि पनि बललाई अट्याक, बडीलाई अट्याक गर्दै आरिफले टक गरिदिए यो पालि। त्यो 4 वाइड, तेस्रो बलको 4 वाइड पछि यो सिङ्गल भने केही रूपमा एक शास्ति भएको छ कमल सिंह ऐरीको लागि। विकेट झार्ने रणनीति एपीएफको हुन्छ भने अर्कातर्फ पुलिसका लागि ब्याटर्सहरू अबको यो सत्रमा, यो सेसनमा निकै महत्त्वपूर्ण हुन्छ। यदि उनीहरू त्यहाँ बस्न सफल छन् भने फर अ लङ टाइम कट गरिदिएका थिए बललाई डाइरेक्टली रोहित कुमार पौडेल पोइन्ट फिल्डरको हातमा। ब्याकवर्ड पोइन्टमा तैनात छन् रोहित। सत्र बल आरिफले पनि खेलिसकेका छन् त। उनी कप्तान हुने एनपिसीको शङ्कर राणा नजिकिँदैछन् त्यो अर्धशतक। को डेस्टिनेसनतर्फ ब्लक होलमा हालिदिएका थिए बललाई। स्लाइटली फुल टस पनि हुन सक्ने सम्भावना देखिन्छ।
एकदमै चम्किलो घाम जब चम्किलो घामको प्रतिबिम्ब हामी देख्न सक्छौँ पिच मार्फत सो बल क्यामोफ्लाज भइदिएको थियो रिप्ले हेर्न इन्ट्रेस्टिङ हुन्छ सायद पेस पनि निकै ज्यादा थियो यो पालि कमल सिंह ऐरीको पेस वर्चस्व जारी छ 7 ओभरमा छन् उनी गोल्डेन बलमा सोच्ने छन् कसरी मिस गर्यो त्यसले अफ स्टम्पलाई लो बसिदियो संकेत गरेका छन् आरिफले पनि 34औं ओभरको समाप्ति एनपीसी 219 रन 4 विकेटको क्षति भएको छ शङ्कर राणा 46 मा आउट भएका थिए टिएसीसँग 47 रन लिन सफल यो पाली सरपास गर्नेछन् त्यो 46 रन मार्कलाई नजिकै छन् 50 रनको तर्फ रोहित कुमार पौडेलले फेरि पनि बल अविशेषलाई सुम्पिएका छन् निकै नै कम्प्याक्ट शैलीको रक्षात्मक डिफेन्सिभ शट स्विप गरिदिए यो पालि वाइड बल थियो अफ साइड तर्फ र बललाई स्विप गरेर लेग साइड तर्फ दर्शाइदिए र 4 रन देख्न सक्छौँ एक्सट्रिमको पेरिमिटर बोर्डमा आन्न सफल थियो राम्रो एक्जिक्युटेड शट बाई आरिफ शेख यो एक्सट्रिम 4 तपाईको स्क्रिनमा एक्सट्रिम स्पोन्सर पनि हो पीएम कपको काठमाडौँमा हालै साइमल्टेनियसली 2टा गेम भइरहेको छ अप्पर लोवर मुलपानी ग्राउन्डमा लोवरमा बागमती र गण्डकी भिड्दैछन् भने माथि डिपार्टमेन्टल डर्बी हुँदैछ पुलिसको कट गरिदिए पियर्स गरिदिए लोकेश बाम बललाई शटल गरिदिन्छन् बलरतर्फ 1 रन मात्र लिन सफल ब्याटर्स रन रेट भने निकै हेल्दी देखिन्छ 6.47 को हिट गरिदिए बललाई बाउन्ड्री सीमा भन्दा बाहिर अल द वे फर म्याक्सिमम म्याक्स 6 र त्यसै साथ अर्धशतक पनि शङ्कर राणाको नाममा यो प्राइमस्टर कपमा पहिलोचोटि पहिलो गेममा 46 रन प्रहार गरेका थिए 66 बल खेलेर त्यही इनिङ्समा 1 छक्का र 5 चौका आएको थियो भने दोब्बरभन्दा बढी भइसकेको छ छक्काको संख्या यो इनिङ्समा फेरि पनि सेम शट सेम डेलिभरी सेम रिजल्ट एक्सट्रिम 6 एट योर स्क्रिन्स निकै नै लामो डिस्टेन्स गयो त्यो बल त सबै हेरेको हेरे भए ग्राउन्डमा जो उपस्थित छन् केही व्यक्तिहरू ग्राउन्ड बाहिरबाट हेरिरहेका छन् भने ग्रास 12 फिटमा पनि छन् यदि यो रोमाञ्चक खेलको मजा तपाईँ लाइभ लिन चाहनुहुन्छ भने अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा अवश्य आउनुहोला निर्धारित समयमा भइरहेको यो खेल लगभग 4-5 बजेसम्ममा समाप्त भइसक्नेछ सो उत्सुक भ्युवर्सहरू महानुभावहरू सबैजना उपस्थित हुन मेरो एउटा विनम्र अनुरोध पनि छ किनभने यो 50 ओभरको 50 ओभर फर्मेटको पिनेकल हो प्राइमस्टर कप नेपाली डोमेस्टिक क्रिकेट सर्किटमा
र यसलाई जति हामी इन्ट्रेस्ट दिएर हेर्छौँ त्यति नै क्रिकेट सिनारियो पनि फर्स्ट आउँछ, ब्रोडकास्टिङहरू पनि उच्च हुँदै जान सक्नेछ, स्पोन्सरसिप्स पनि धेरै आउनेछन्, प्लेयर्सहरूको लागि पनि फाइदा हुनेछ र भ्युअर्सहरूलाई पनि मजा आउनेछ। युवराज खत्री फेरि बलिङमा। हामी क्रिकेटिङ ल्यान्डस्केपको कुरा, सिनारियोज जुन वर्ड युज गरेर भए पनि बुझ्न खोज्छौँ भने नेपाल एकदमै प्रगतिशील राष्ट्र भनेर प्रुभ भएको छ संसार क्रिकेट जगतमै। र पिएम कप जस्तो उत्कृष्ट टुर्नामेन्टहरूको वर्चस्व कायम रह्यो यदि डोमेस्टिक सर्किटमा भने यसले राम्रो प्लेयरहरूको उब्जनी गर्नेछ। लेग स्पिन डेलिभरीलाई पुस गरिदिए अफसाइडतर्फ, नो रन, राम्ररी एक्जिक्युट गरिरहेका छन् युवराज खत्रीले यो ओभर। आफ्नो लाइन एन्ड लेन्थ कायम राखिएका छन्। कसिलो बलिङ देख्न सक्छौँ युवराज खत्री मार्फत। गुगली प्रयास गर्नेछन् नेपाली। मेरो रिक्वेस्टलाई नकारिदिए, त्यसै साथ 1 रन पनि आएको छ। निकै नै राम्रो रन रेट 6.70 को नजिकै छ 7 रन मार्कमा। यदि त्यो भए ताका नेपाल पुलिस क्लब पनि झन् उच्च मनोबलका साथ लास्ट पावर प्लेमा उत्रनेछ र ठुल्ठुलो शट खेल्नेछ। गुलसन झा, करण केसी जस्ता खुङ्खार हिटरहरू अझ आउन नै बाँकी छ। करण केसीको त्यो 70+ रनको जय ट्रफी फाइनलमा ब्याटिङ प्रदर्शन त सबैलाई ताजा नै होला। डिफेन्ड गरिदिए, बललाई रोकिदिए, अफसाइडतर्फ तेर्साइदिए र सकाए युवराजको 7औं ओभर। 1 रन मात्रै आयो यो ओभरमा। 36औं ओभरको समाप्तिपछि 239 रन एनपिसीको बोर्डमा, 4 विकेटको नोक्सानी। अमर सिंह रौटेला फर्केका छन् सिटिएनबाट। एउटा की विकेट उनले लिन सफल भएका छन् यो गेममा। यो कसिलो ब्याटिङ प्रदर्शन पछाडि आशा रहनेछ एनपिसीका फ्यान्सहरूको लागि जब ललित राजवंशी, सागर ढकाल जस्ता बलरहरू उत्रनेछन् मैदानमा। एनपिसीको ब्याटिङको यो जुन पारा, तरिका, शैली हेर्दाखेरि लाग्छ उनीहरू एउटा ठुलो गन्तव्यतर्फ जानेछन्। एक शक्तिशाली ब्याटिङ प्रदर्शन हुन सक्छ। सायद सबैलाई यतिको रोमाञ्चक ब्याटिङ पर्फर्मेन्स हेर्ने आशा पनि थियो होला। टक गरिदिए, बललाई लेग साइडतर्फ दर्शाइदिए, डाइरेक्ट हिट भइदिएको भए भन्ने एउटा ठुलो प्रश्न फिल्डरलाई अवश्य नै आउनेछ। फ्रेमभन्दा बाहिर नै थिए हाम्रा शङ्कर राणा। रन थिएन त्यहाँ। आरिफ शेख रन लिन चाहँदैन थिए। शङ्कर राणा निकै नै फसाङ गर्दै देखिएका थिए त्यहाँ रनका लागि। ब्युटिफुल शट, लेट खेलिदिए, मजाले टाइम गरिदिए बललाई। कलात्मक शट भन्छु म यसलाई। ब्याटको फेसलाई ढिला भन्दा नि ढिला खोलिदिए। अन्तिम फ्र्याक्सन अफ द सेकेन्डमा उनले ब्याट खोले मार्फत आफ्नो खातामा 4 रन जोड्न सफल भएका छन्। आरिफ शेख कप्तान एनपिसीका राम्रो फर्ममा देखिँदैछन्।
नेपाली भने पञ्च गरिदिए अफ साइडतर्फ, 1 रन लिन सफल। केही फुटवर्क देख्न सक्छौँ हामी रोहित कुमार पौडेलबाट। सुन्नमा आएको छु नेपाली फुटबल खेलाडीहरू, क्षमा प्रार्थना गर्छु, नेपाली क्रिकेट खेलाडीहरू फुटबलमा पनि निकै नै इन्ट्रेस्ट राख्छन्। फेरि स्ल्याप गरिदिए लेग साइडतर्फ, सेम रिजल्ट हुन असफल यो पाली। काउ कर्नर रिजनमा क्याच गरिदिएका छन् त्यहाँ फिल्डरले। सिटिएनबाट फरेस्ट एन्डतर्फ केही कुल ब्रिज पनि आइरहेको छ। त्यही सटले 3 छक्का प्रहार हानिसकेका थिए शङ्कर राणाले भने चौथौं प्रयासमा आफ्नो विकेट गुमाउन पुगे शङ्कर राणा। निकै नै महत्त्वपूर्ण इनिङ्स खेलेर पभिलियनतर्फ जाँदैछन्। 61 रन प्रहार गर्यो उनको ब्याटले आज। 53 बल खेलेका छन् शङ्कर राणाले। यसले केही उत्साह भने लिएर आउनेछ एपिएफको टिम र डगआउटमा। अर्कातर्फ अर्को खुङ्खार ब्याटरलाई निम्त्याउनेछ। यसको नाम हो गुलसन झा। जर्सी नम्बर 15 एनपिसीका खेलाडी गुलसन झा उत्रिएका छन् मैदानमा र उनी समन्वय गर्नेछन् एनपिसीका क्याप्टेन आरिफ शेखसँग, जो एक स्तम्भ जसरी बलियो रूपमा प्रदर्शन गरिरहेका छन्। 27 रन आइसकेको छ उनको ब्याटबाट पनि। एनपिसीका फ्यानहरूलाई पक्कै पनि आशा रहनेछ कि उनी पिचमा कायमै रहन् र अन्तिम पावर प्लेमा गुलसन सँगसँगै प्रस्थान गरून्। अब यो हेर्न रोमाञ्चक हुनेछ कि नयाँ ब्याटर गुलसन झा कसरी खेल्नेछन् अमरसिंह रौटेलालाई, जसले भर्खरै विकेट चड्काएका छन्। पुश गरिदिए, ब्याट खोलिदिए। थर्ड म्यानतर्फ गयो बल र सिङ्गल हुन पुग्यो यो। यसका साथ ओभरको समाप्ति। 37औं ओभर सकिएको छ। एनपिसी 247 रनका साथ 5 विकेट खर्चेको अवस्था छ यहाँ अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा, जहाँ हामी डिपार्टमेन्टल डर्बी हेर्दैछौँ। तपाईँहरू लाइभ हेर्दै हुनुहुन्छ कास्टमर अफ गोल्ड एचडी टेलिभिजनमा र निकै नै राम्रै सङ्ख्यामा कास्टमर अफ स्पोर्ट्स एचडीमा पनि हेर्दै हुनुहुन्छ युट्युब च्यानल मार्फत। सकेसम्म धेरैभन्दा धेरै मान्छे माझ यो टेलिकास्ट पुर्याइदिनु हुन मेरो पनि विनम्र अनुरोध छ। पिएम कप जस्तो उत्कृष्ट 50 ओभर गेम छ रन बिग शट र 6 रन। अडियोमा केही टेक्निकल इस्युको साथ हामी फेरि फर्किएको छौँ। अलिकति लेटेन्सी हुन पुगेको थियो। हालै एक बल नो बल भएको कारण फेरि रिबल गरेका थिए र अहिले अम्पायरसँग सोधपुछ पनि गर्दैछन् अमरसिंह रौटेला त्यहाँ। र अन्तिम बलमा पनिस गरिदिएका छन् क्याप्टेन आरिफ शेखले त्यहाँ अमरसिंह रौटेलालाई। बल्ल 37औं ओभरको समाप्ति भएको छ। 254 रन 5 विकेटको क्षतिमा। यसैका साथ क्याप्टेन आफै उत्रिनेछन् मैदानमा, बल आफ्नो हातमा लिएर आशा गर्नेछन् कि आरिफ शेखको विकेट लिउँ भनी। गुलसन झाले टक गरिदिए बल लेग साइडतर्फ र 1 रन लिएका छन्। निकै नै राम्रो प्रदर्शन देख्न सक्छौँ हामी रोहित कुमार पौडेलको फिङ्गर स्पिन मार्फत। अफ ब्रेक बलिङ गर्ने गर्छन् नेपालका क्याप्टेन र एपिएफका क्याप्टेन। एउटा सर्वोत्तम खेलाडी हुन्
गोल लाइनतिर बल गरिदिए, ब्याटलाई थोरै घोप्टाइदिए र लेग साइडतिर गाइड गरेका छन् एनपिसीका क्याप्टेनले। सिमिलर बल योपालि ब्याकफुटमा गएर ब्लक गरिदिएका छन्। क्षमा प्रार्थना गर्छु, आरिफ शेखले रक्षात्मक शैलीमा गेमलाई अगाडि बढाउँदै पनि नराम्रो बलहरूलाई राम्रो ट्रिटमेन्ट दिएर आफ्नो स्ट्राइक रेट पनि 100 भन्दा माथि राख्न सफल भएका छन्। योपालि थोरै बलले बोलेको छ। र सबै जो दर्शकबिन जो हामीलाई लाइभ हेरिरहनु भएको छ, सोशल मिडिया मार्फत पनि आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ, आफ्नो ओपिनियन्सहरू, पर्सनल बायसेसहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। वाट अ बल द्याट वान, हेड स्क्रैचर मोमेन्ट रोहित कुमार पौडेलको लागि। र त्यही प्रतिक्रिया मार्फत दर्शकवृन्दहरू आजको टोटल कति हुन सक्छ त्यो पनि हामीलाई सङ्केत गर्न सक्नुहुनेछ। रक्षात्मक शैलीका साथ बललाई रोकिदिएका छन्, टाउको मुनि नाककै मुनि खेलिएका छन् गुलसन झाले भने। त्यही बल पछाडि 38औं ओभरको समाप्ति पनि भएको निश्चय सन्देश दिन चाहन्छु म। एनपिसी 256 for the loss of 5 wickets. We are heading into the second power play, the final power play of the game. Amarasinghe Rautela has ball in his hand and will be bowling from the city end. We'll have to reset his run up there, Amarasinghe Rautela. A young man. Gulshan Shah is the new batter in. Arif already looking formidable with his 34. He's trying to punch the ball back into the bowler's hand. Successfully does it for a dot. Oh, he's punished that ball out of the ground into the practice nets. Requested the ground staff there, the deep fielder, to recuperate the ball for him. We're waiting on the ball. That's an extreme 6 at your screens right now, guys. Stay tuned. A lot of these shots are yet to come. The young man Gulshan Jha would want to unleash in similar fashion at the latter end of this innings. The likes of Karun Kesey yet to come in as well. It might be a big total for NPC if they go in this run rate. That is without losing any wickets. So a lot of viewers watching us live have been fed by the control room here that you are addressing with your comments. As you're mentioning that the total is going to be a surplus of 320 runs. It seems very likely that it's going to happen. Some might have even mentioned, or rather you have mentioned that 350 might be up on the board. So stay tuned. This is Kastamandap Goal SD presentation of Prime Minister's Cup 2026. We're coming live from the Upper Mulpani Cricket Ground. The departmental derby. Two police teams, strongest of them sides alongside TAC. They're facing each other here in the Mulpani Cricket Ground.
cut away for 4 runs. In no time they'll race and crash into the extreme energy drink perimeter board there. As max 4 for you. This tournament presented by Extreme Energy Drink as well. That was an extreme shot by the captain himself, who's nearing the destination of 50 runs. Showed some interest to reach that mark in the previous game as well. But that effort came stalwart as he got out in the ball of North and South, having scored 38 runs, facing 43 deliveries. He was caught by Akash Chand. We want to make a different case this time around against Armed Police Force Club here in the Upper Mulbani ground. 10 runs already come off Amar Singh Rotela's over. Backhanded drive was the attempt from Arif Sheikh. Couldn't pierce Kamal Singh Ohri. Was in the short mid-off region. Rather squares of the short cover there. Kamal Singh Ohri. That marks the end of 39th over. NPCR 266 for 5. Rohit has brought himself in from the forest end. Kept it a bit full this time. Leg stump line. Ball was kept away by Gulshan Jha. And will scamper away towards the non-strikers, and Asif will be batting from the city end. A fair bit of turn we've able to see in this inning so far as well. Coming down the line, has kept the ball away toward the leg side region. I will get one more single. On a personal note, this is the time when I enjoy ODI cricket the most, the middle overs, when not a lot of action is happening, but ball and bat battle seems to be fair enough. As you can see, the slip is at place as well. Not that big of a turner, Rohit Paudel, but sometimes just bamboozles the bowler when he pitches in the good length area. Much fuller this time around. It will be interesting to see if Rohit Kumar Paudel will give Abhishek Gautam the chance to spin the ball more and have a bit of compact, aggressive fielding setup that we got to see during Bagmati Province's game. Good so far by the captain. There's 2 runs coming off his 5 deliveries. Into the final ball now. Kept it well away, Gulshan Jha there. "40 overs done, 2-6 for 5. Yuvraj Khatri jumps away as if he's a Disney character and plants his foot there in his bowling mark. Doing some drills there with his teammate and his captain, Rohit Kumar Paudel.
has poised himself in the backward short cover region. Intention is there. The ball going all the way. Has it gone all the way for 6 or is it 4-4? Has been signaled by the umpire. Arif Sheikh well into that destination of 50 run mark now. Will want it so dearly as he missed out on that occasion in the previous edition of his team's presence in Prime Minister Cup against TAC. One more run and he'll get the half century. Very windy as well. Into the leg side region, tucked away, and a well executed 50 runs, quite a captain's knock as well, at a healthy strike rate. Raises his bat. Well played, captain. Well played indeed. Oh, he tickles the ball away for no run this time. So for the aggressive Gulshan Shah, who hasn't seemed that aggressive, is assessing the pitch as of now. Captain Rohit Paul is tackling his hitting abilities on the leg side region by putting 3 fielders there in the deep. That was a close one. It just kissed the outside edge of Gulshan Shah, who will scamper away for a single. So for Gulshan Shah, the field setup was on the leg side region, long on a deep cover and also a deep backward point. We all know how good of a hitter he is. A loopy delivery, the ball's up in the sky, into the arms of Rohit Pauril. A mishit ball. He towed it up in the sky and will depart for a well-made 50, that is. He would have wanted to stay there for quite a long time now, but will have to depart. Arif Sheikh, a well-made 50, definitely played a captain's knock for his team. The momentum's shifted towards APF, no doubt about it. You can see all cheers, claps are going in that cluster of players. It was a loopy delivery. He invited the batter to have a go at it. Come at the ball, come at the occasion. He swung the ball, Arif Sheikh, didn't he? Got caught in that short cover region. So short cover region is poised to stop that bleeding of single. This time around, rather in multiple occasions, as we've seen in ODI cricket, catch also gets taken there. Now the fielder is set in the slip cordon region. Good over by Yuvraj Khatri. A brilliant over indeed, getting the captain out. Sparing 6 runs in his 8th over. That will mark the end of 41 and PCR 274 for 6. Captain is back. Attacking the stump, prying for that castle. Flat-lined projectile of that delivery. A bit loopy this time. In a matter of 5 to 7 seconds, he's already come back to his bowling mark. In a 10-second frame, approximately, he's already bowled 2 deliveries. One of the fastest overs. And one more time has invited the bowler to come in the front foot. Exactly what Gulshan Shah is doing there, is keeping the ball away from getting close to his pads. That was the flattest one so far.
Hence allows Gulshan Shah to scamper away for a single. Will invite Dilshad Ali to come in and have his chance at facing Rohit Kumar Paudel and opening his account. Doesn't seem quite promising of a defensive shot or even a tuck to the leg side region, as it is coming off the bat of Gulshan Shah. Dilshad Ali just scored 7 runs in the previous game, facing 12 deliveries. Doesn't seem quite promising, does he? He's planting his front foot very early on. Dilshad Ali would want to wait it for just that fraction of a second and let the ball come into his bat. Regardless, good over by the captain one more time. 42nd overs done. NPC 275 for 6. So with that, the young man Yuvraj Khatri is back in action, who is at the latter end of his bowling spell. Is in his 9th over so far. Has already taken a key wicket of Captain Arif's sake. It's a googly thrown at Gulshan Shah. I'll just tuck the ball away toward the offside region for a single. So he's bowling from the city end, Yuvraj Khatri. He also has a good setup, as his captain has bowled immaculately well. Bowling line to line, attacking the stumps, not allowing any singles or doubles to seep into the scoreboard of NPC. That has set up quite well for this young man to showcase his ability when it comes to wicket taking. A big swing. Dilshad Ali has thrown a sink at it. It goes all the way for 6 runs. It was as surprising as that shot. Got underneath it and the slog swept it as hard as he could. 6 more runs into the accounts of NPC. That will open the account of Dilshad Ali as well. Well done, young man. Just a mix of silence in between and big hits, as we've seen so far. Attempts to innovation, gone to no avail there. I'll put the bails back on top of the stumps there. Asif Sheikh, who is a hell of a fast hand, proven his quality all over the world, has played international cricket multiple times, is also a centurion, 114 in the first game. Swept well, swept good, swept for 4. The uncle in the background will be watching and assessing that innovative shot as well. So well done indeed. Dilshad Ali has taken some runs into his pocket now. And quite a style too. Seem to be struggling with RKP. One more time pierces that gap for a single. 43 overs done, 287 for 6 NPC.
What a shot this time. It's gone all the way for 6. So Rohit's latter end of the spell has been welcomed by a humongous 6 there. Came down the ground and treated the captain as the ball asked for that spanking. Worked around the leg side region for a single. So all the viewers watching us live in Kastamand Gold HD Television and Kastamand Sports YouTube channel. This is APF versus NPC. APF won the toss and they elected to field first. And trying their level best to constrain NPC well below 320 runs, it seems, is where they will surpass very soon now. Up for the grabs, that 320 mark. Some innovation attempted. Ramp shot, the ball racing towards the boundary line region will be protected there by Kamal Singh Oiri. So what do you think, audience? What does the chat say? Please put your feedbacks on. That's a brilliantly executed shot, but not much of a pace there, velocity there. As the ball left his bat. Let us know what you think of this batting performance of NPC. Share this live telecast that you are watching on YouTube amongst many cricket fanatics. Also let us know of the target that they might be able to get. The ball was flying towards the point region. Has pierced the gap regardless of that up-ish shot. Will just be single. That'll bring in 300 runs for NPC in no time. Also marks the end of 44th over. NPC 300 for 6. Pretty much into the death overs of this departmental derby between two departmental police sides, NPC Nepal Police Club and Armed Police Force Club. To remind all the viewers who might have just come in to watch this big high octane action of the latter end of the death overs, APF won the toss, guys, and RKP, the captain Rohit Kumar Paudel, elected to field first. Looking at the scorecard, NPC have the upper hand in the game. Have already crossed 300 marks in quick succession within the 45th over of the first innings. Not the line you want to bowl to Dilsad. Definitely not the line. Has flicked it away towards the leg side region. Worked it pretty well for 4 more runs. Handful of these kind of shots, I beg your pardon, the run rate will seep into mid 7.5. The ball was hit so well. One bounce into the boundary fence has allowed the ball to take a break as well. It's out of the ground, folks. So all the audience watching us live,
Let us know what you think of this game so far. It looks like a very high scoring game, perhaps one of the best batting performances we've seen in this edition at least. A good bounce. We were warned by the umpire there. Get a handful of those. We've seen a handful of those already from Kamal Singh Yuri in this inning. Previously there are multiple of balls at play. Briefly a ball was stopped as well when there were 2 balls in the field. One in the deep field and one in the hand of bowler. That's not the case anymore. The ball has been recuperated. Trying to bowl the Yorker, but will only be punished for 4 more runs. What immaculate timing by Dilshad Ali. He's a happening player, isn't he? 21 runs already on the board. And add 4 more to that scorecard now. There you go. 25 of 14 deliveries. Is called up the third man. I beg your pardon, the fine leg. And be poised into the short leg region. The backward point fielder has been sent to a deep backward point. The third man's come inside the 30-yard circle as well. A bit of fielding changes there. A lot of fielding changes, to be honest. The deep field they have long off. A deep mid wicket. A deep cover and a deep backward point. A ball racing toward that fielder, which they just positioned there. The call for 2 has been disapproved by Gulshan. It's out. Oh my goodness, that's hell of a mix-up there. Gulshan said no to the second run. Dilshad then wanted. The ball was fumbled by the wicket-keeper. Gulshan looks at his batter to say as if he should be more aware. And then Dilshad starts running out of pressure. This is something that you wouldn't want to see. That's score detailing for you as it happened in front of me here in the Upper Mulpani Cricket Ground. Day 4 of Prime Minister Cup. Simultaneously happening in 3 different cities in Janakpur, Parsa Birganj and Kathmandu, Nepal. In the block hole. And all the cricket fanatics and the audience watching us live right now, let us know what you think of this strategic decision to have multiple venues for Prime Minister's Cup, guys. Because I for sure think it will decentralize the game and help a lot of viewers to come in this format of the game as well. NPL, of course, the T20 format is the household name. Same could be the case for 50 as well. Even though if it's not the household name, can be and is perhaps a platform where there are a lot of talent at display. This will help the players hone their skills. It will definitely help other stakeholders like sponsors to eye out in this format and pour in the resources to make this a grand spectacle. A quick change of glove for Dilshad and a refreshment break as well. As you can see, the city end in the backdrop. The top right corner is the city end, the backdrop of those urban houses is in between the forest and city end, perpendicular to where I'm sat calling game for you
an effort to bring a bilingual commentary. That's a big hit by Gulshan Jha. The ball sailing over, and there'll be a maximum. Absolutely devastating. The captain, as he's been welcomed by a huge six. A captain who's proven his case as the best spinner in this game so far, alongside Yuvraj Khatri. Has been treated for a big six. That'll do all the good for Gulshan Jha. Sensible batting this time, just taking it away towards the leg side region for a single. He has the ability to dismantle the bowlers, poke into their psyche, into their mentality, get runs in quick succession, has done for Nepal in international platform. He's a clutch player, as they say in shorter format, Gulshan Jha. He's proving his case as straight as an arrow. That one will hit the side screen for 4 more runs. Gulshan, you beauty. A lot to think for the captain there, Rohit Kumar Paural. Short clap of hands there. Slight bit of frustration I can see there as well. Tries to go big this time around as well. Couldn't get underneath the ball. The intention is clear, guys. It's very clear from Gulshan Jha. He wants to go big, is the news from Upper Mulpani ground. Anyone's around and wanna watch this live action, come to the ground. You'll see it with your naked eyes. Again. Trying to get underneath that ball. Lofted drive was the attempt. Final ball of Rohit's 9th over. It's your screens right now. Kept it away, will keep the strike. They'll mark the end of 46th over now. Already a mammoth total up on the board, 3-2-3. Make that 3-2-4 now for the loss of 6 wickets. Welcome back to this live action, and welcome into the 47th over. The line not so good. Gulshan's miss out on a big hit this occasion. So all the viewers watching us live on Customer of Gold HD Television and Customer of Sports on YouTube, share your feedback, share this telecast with a lot of people that you think might love this beautiful sport of cricket. Get more eyeballs in as it deserves them. Also share your feedback, your biases, your opinions on live chat. Share it via social media and let us know what you think of this Prime Minister Cup 2026, especially this departmental derby, NPC versus APFC. Looks like they're trying to breeze past that 350, if not even more than that. The NPC batters in the names of Dilsad Ali and much famous name Gulshan Jha, respectively scoring 31 and 23. They've assessed their pitch. They've done that in the initial stage. Now they're in the midpoint where they might even eye for that half-century mark. Into the block hole. Optimistic appeal is shook away by the umpire. Should be missing leg stump. He executes that Yorker very well.
Another player that executes the Yorker pretty well is Reason Dhakal, who took 4 for. We got to see a lot of brilliant bowling performances already. Reason's 4 for, 6 for Hemant Dhami the other day, 6 for 16. Young man who's also represented under 19 already. He's played in Nepal. That's too much of a high, but still will just be warned. I will be allowed that one. The carry is good. People, if you're watching at your screens tonight, you can see some grass patches there. Hints of green amidst that sandy yellow. Very peaceful ambience here in the Upper Mulpani ground as well, amidst Gokarna forest. The ball came in quick. That one was the off-cutter from Kamal Singh Oiri. They're chasing for a double. And they've stumbled this time, trying to come back for a second. It seems it's a run out. Boy, oh boy, you wouldn't want to miss out on a big scoring occasion in such a manner. He'll have to depart. Gulshan Jha is staggering his way back into the pavilion. If you can get visuals of that one, very interesting to see the body language of the young man there. Doesn't like it. Be interesting to see in the replay as well. It's very unfortunate for NPC fans. Quite an ecstatic moment in the breakage of that brilliant partnership between Dilsad and Gulshan. Now the new man in is none other than Mr. Karan Casey. Quite a bulky fellow, a proven player, a big lad who can go big. Has scored 70 plus in J Trophy final as well. We all know how he's capable of hitting big sixes. Would want to do something similar for his team now, as it's much needed if they want to go past that 350 runs mark. We're coming at the end of 47th over already. Gifting wicket for no cause here, NPC. They kept the ball away toward the offside region. Scamper away for a single. That marks the end of the 47th over. NPC are 3-8. They're nearing that 350 mark, which will be a mammoth total if they do that. Already is, to be honest. And they've spared 7 runs in hitting this 328 runs. Make that 29, please. Karan Casey is the new batter in. Into the death over. Nandan Yadav. He grunts. He grunts hard, doesn't he? Rams the ball into that good length area. Played it late by Karan Casey. Off towards the non-striking end. Nandan is bowling from the forest end. The subtle breeze coming in towards the forest end as well from the city end. It's fluctuating a bit as well in the background, as you can see. Not in this visual, perhaps. Yeah, in the prayers flag in the background right now, you can see, breeze coming in from the forest into the city end.
Might help to get a bit of swing as well. Not that big of a swing bowler. He's a very skiddy merchant, Nandan Yadav. Kamal Singh Ohri is one patron of seam bowling that might use that breeze for his swing bowling abilities. It's not quite the case for Nandan, who loves good bounce and pace. Has lacked control nevertheless in these two games. Has taken a key wicket regardless. Let's see how he fares now. Exactly what I was talking about. The control is missing in this young man. It was almost outside of the pitch. A lot to think about when it comes to his line and length. No doubt about his pace. A very peaceful mid-afternoon here in the Upper Mulpani cricket ground. Sings of the birdies from forest and coming in to the ground premise as well. Swing and a miss this time around. Will be one more wide. Don't look at the umpire like that. That was well outside the line, Nandan. He disagrees. I was talking about the ambience of this ground here. It's very peaceful, very calm. On the contrary, it is action-packed and high octane as well when the batters hit it for a 6 or a 4. If not for that, it's just a peaceful endeavor here. Abhishek picks the ball, shuttles it back to the bowler. Rather to his captain in Rohit Kumar Paudel, who might want to do wonder with his bat, as his bat could not speak much in the first game against Bagmati Province. He has a huge total to chase as well, and this is not the end to it either. 15 more balls to go in this over. Anything can happen. You execute your balls well, it might be all out in no time, or it might surpass 360 run mark if the batters are batting this way. One bounce 4 towards the leg side region for Dilsad Ali, who will be eyeing for that 50 run mark. What a batter is proven to be. Nandan's getting quite a treatment here in his penultimate over. 2 wides and a 4. In total he has amassed 9 runs already. The run rate is flirting that 7.5 run mark. Not necessarily, but it will. If the run rate is going in this way, it'll in no time for sure. That was very fortuitous. That was an outside edge. Out of the grabs for Asif. It'll be 4 more runs. I'll make that 13 off this penultimate over. This 48th over for NPC has proven to give a lot of dividends in the name of 4s. And handful of wide as well. And on the other end, the non-striker's end, is Karan Casey waiting. 3 on 3 balls, and 33 is his jersey number as well. What a coincidence. A coincidence that could happen pretty much every other game, not that important though. Anyways, that will call for the end of 48th over. NPC 3-4-2 for the loss of 7 wickets.
Into the final 2 overs of this game, Departmental Derby NPC versus APFC. It might be the time this big fella in Karan Casey might unleash. So stick to your screens. A lot at stakes as well. 3-4-2 already up on the board. 2 overs remaining with Kamal, the ball in his hand. There you go. The intention is there. The catch attempt was impressive, to say the least. It will trickle away for a double. We'll have Karan back in strike as well. The intention is there to go big by Karan. As you can see in the background, he's practicing his strokes there. It was nearly a cut out. Swing and a miss. A big swing by the big man to no avail. No run this time. Good comeback by Kamal Singh Oiri. He's bowling from the city end. The breeze coming in from the Gokarna Forest end. One side of the ball is polished well enough. The breeze into the ball, the laminar flow might allow a reverse swing as well. As we all know, he can swing the ball. Kamal versus Karan. Nicely done wide Yorker. Will keep the big man away from the strike. Good news for NPC fans as well, because Dilsad now is on strike. It's already in 41. He's on 41 of 23 deliveries. Sublime batting performance so far from Dilsad Ali. Was already rocked the Nepal jersey, as you can see in the graphics. Good backlift. Not that good of a shot, however. He was bamboozled by that incoming bouncer into the body line of the batter by Kamal Singh Oiri. You see likes of Hardik Pandya. A similar ball will be cut away. A late cut shot over the head of the keeper. I'm not comparing these two players. Forgive me if you think as such. Up Pisley, he's played it. The attempt was there to put a dive catch in, but it'll just be a single run. Kamal versus Karan is the affair now, striking at 100 in the death. The first inning is hit it hard, but into the palms of Khatri. Well taken catch, and Karan must depart now for meager 6 runs that he's made. Some good hitting might have been expected by the fans, by the NPC viewers from Karan Casey, as we all know how good of a hitter he is. But unfortunately, he'll have to depart now, guys. So he's taking his way back to the pavilion. Success for Kamal in the final ball of his innings. That's 2 for 63 by Kamal Singh Oiri. Well done. Lalit Rajbansi, the new batter in. Perhaps the new bowler with the bat in his hand in. Well, the jokes aside, we are into the final over of the innings. NPC 34648. The new batter in is the premier bowler of Prime Minister Cup, Lalit Rajbansi.
Cut away in a brilliant fashion. All the way for 6 runs. Dilshad Ali. A kick in the turf in frustration. Nandan Yadav. As the viewers might have expected, he doesn't have much control in this game. A lot to work around for this seamer who's already represented Nepal. Might want to go back to the drawing board and consult his coaches. Has taken a key wicket but has proven very, very expensive. Nandan Yadav giving a lot of extras as well. Would want to come back with this delivery. Dilshad nearing that half-century mark. Thumped into the ground. Good power, not much timing there. He'll safely stay at that non-striker's end with 49 run tag besides his name in that screen. A bit of shared word of advice, I beg your pardon, to the new batter in, that is Lalit Rajbanshi. Smiling at you through the screen, hands on the hips. The premier bowler, the best bowler in Prime Minister Cup history. This time has to put some runs on the board for his team with bat in his hand. Swing and a miss. That's run out. Funnily enough, the ball was targeted towards the batter's end. Rolled all the way towards the non-striker's wicket. Little did he know he would be the target of this run out attempt. He'll have to briskly walk to the pavilion. And they'll invite jersey number 8, Sagar Dhakal, as the final man at the center stage. A lot of breeze as well. As you can see, the bamboos fluttering in the background, swaying with the like of wind. Very eventful over so far. Thumped into the ground one more time, Dilshad Ali. We'll have to wait for his half-century. Let us know, guys. Let us know about what's going to happen in the last 3 deliveries of this inning. I beg your pardon, the last 4 deliveries. It was dot. The 4th one. A lot of you might have guessed that NPC are going to surpass 360. So your question will be answered in these 2 deliveries. Play and a miss. Play and a miss. He shouldn't have done that. Could be a question. Dilshad is at strike, if we can get the graphics right. He's at 49. He's batting from the city end. Non-striker is Sagar Dhakal. And went to the final ball of this departmental derby first innings, NPC versus APF. APF chose to bowl first. They tried their level best to constrain NPC batting lineup, but NPC have flourished. Final ball at play. The step down the ground. Bhag is the call. They are running for 2 runs. Quite an eventful inning and a well-played innings by Dilshad personally as well. 50 for him. 355 runs are up on the board. They spared 9 wickets in this endeavor.
Let's have a look at the batting scorecard. Kushal Bhurtel had to depart for meager 4 runs. Dinesh Kharel, brilliant batting performance by him, 60, 39 for Amit Shrestha. Rashid Khan came close to that, half century mark, 44 for him. Shankar Rana, also centurion in Prime Minister Cup, has scored 61 runs. Arif Sheikh, 50. It's all batting performances, guys. Dilshad Ali, 51, not out for him. Gulshan Jha scored 23 runs. And Karan Casey couldn't get much. Only 6 runs for him. Lalit Rajbanshi was run out by Asif Sheikh. That amassed 355. Also 17 extras in name of NPC's batting score. Let's have a look at the bowling scorecard. Kamal Singh Airi got 2 wickets, and so did Amar Singh Rautela. 1 wicket each for Nandan Yadav, Rohit Paudel and Yuvraj Khatri. The pick of the bowlers, of course, Kamal Singh Airi with his swinging in, fast delivery. 17 extras in the name of NPC has amassed 355 runs, sparing 9 wickets. And in a short moment, you can see the target 356. There you go. From 300 balls at 7.12 runs per over for APF to win this departmental derby, guys. I will leave you to the highlights of the first innings. This is Prime Minister Cup 2026, brought to you by Extreme Energy Drink. I beg your pardon. Kastamandap Gold SD is where you're watching this live, and also Kastamandap Sports on YouTube channel. We'll be shortly back with live action of the second innings of the departmental derby, Nepal Police Club versus Nepal APF Club. तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्।
1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि।
तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि।
तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्।
1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ 1 by MetLife app बाट। आजै 1 by MetLife app डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। 1 by MetLife app, सहज अनि स्वस्थ पनि।
तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ
स्वागत छ माथिल्लो मुलपानी क्रिकेट मैदानमा जारी प्रधानमन्त्री कपको यो रोमाञ्चक भिडन्तमा जुन डिपार्टमेन्टल डर्बी पनि हो। हामी अब दोस्रो इनिङ्सको सुरुवातमा आइपुगेका छौँ। पहिलो इनिङ्समा पुलिस क्लब नेपाल पुलिस क्लबले 356 रनको लक्ष्य प्रस्तुत गरेको छ। अब एपीएफका ओपनरहरूले मैदानमा प्रवेश गरिसकेका छन् र बल करण केसीको हातमा छ। बलिङ गर्दैछन् फरेस्ट एन्डबाट। द्याट इज द कल र अम्पायरले नकारिदिएका छन् त्यो अप्टिमिस्टिक अपिललाई। एकदमै रोमाञ्चक पहिलो बल यो करण केसीको हातबाट। पहिलो इनिङको समरी भन्ने हो भने 356 रनको लक्ष्य प्रस्तुत गरेको छ नेपाल पुलिस क्लबले। अब एपीएफका ओपनरहरू मैदानमा प्रवेश गरिसकेको खण्डमा यो हेर्न रमाइलो हुन्छ कि आसिफ शेख जस्ता ब्याटर आफ्नो प्रदर्शनात्मक ब्याटिङ प्रस्तुति लिएर आउन सक्नुहुनेछ कि छैन। पहिलो गेममा त उहाँले पक्कै नै आफ्नो ब्याटिङ प्रवेश साबित गर्नुभएको थियो। 100 रन 114 रन प्रहार गर्नुभएको थियो। ब्लक गरिदिएका छन् बल यहाँ दीपक बोहराले। पहिलो गेममा दीपक बोहरा बोल्ड आउट हुन पुगेका थिए। रिजन ढकालको वेल एक्जिक्युटेड यर्करबाट चकमा भएर उनले आफ्नो विकेट गुमाउन पुगे। आज फेरि त्यो दोहोऱ्याउन चाहँदैनन् दीपक बोहरा। आफैमा पनि एउटा प्रोभन खेलाडी हुन्। एपीएफको धेरै आशा रहनेछ एउटा गुड स्टार्टको लागि बोहराको ब्याट मार्फत। फेरि पनि सिमिलर लाइन एन्ड लेन्थमा बल गर्दै करण केसी। रिक्वायर्ड रन रेट हेर्न सक्नुहुन्छ 7.17 को छ। निकै नै रनको पहाड खडा गरिदिएको छ यहाँ नेपाल पुलिस क्लबले एपीएफलाई चेज गर्नको लागि। एउटा सामान्य रन चेज भने पक्कै पनि यो हुने छैन। थ्रु आउट द इनिङ्स यसलाई स्ट्राटेजिकली खेलाएर हेर्नुपर्ने हुनेछ। आफैमा पनि एपीएफको ब्याटिङ लाइनअप सुन्दर छ, घना छ। प्ले गरिदिए लेग साइडतर्फ ओभर गरिदिए। बल रस गर्दैछ बााउन्ड्री लाइनतर्फ र 4 रन। कलात्मक प्रस्तुति थियो यो स्ट्रोक सँगै दीपक बोहराले आफ्नो अकाउन्ट खोलिदिएका छन्। 4 रन जोडिदिए एपीएफको नाममा। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ त्यो प्रेयर फ्ल्याग्सहरू। ब्रिज फरेस्ट एन्डबाट सिटी एन्डतर्फ आउँदैछ। फरेस्ट एन्डबाट बलिङ गर्नको लागि करण केसी तैनात छन्। यो चुनौतीपूर्ण रन चेज निकै नै रोमाञ्चक हुने आशा पक्कै पनि हामी सबैले गरिरहेका छौँ। म प्रार्थना गर्छु केही त्रुटि हुन पुगेमा। Catcher is the call and it's been taken. निकै नै उत्कृष्ट बलिङ यहाँ करण केसीबाट गुड लेन्थमा राखिदिएका थिए। स्लाइड हिन्ड अफ मुभमेन्ट पनि प्राप्त गरे र ब्याटको आउटसाइड एज किस गरेर विकेट किपरको ग्लभ्समा पुग्न पुग्यो त्यो बल। वेल कट बाई द विकेट किपर एज वेल। दीपक बोहरा द सेम स्टोरी कन्टिन्युज फर हिम। निराशाजनक रूपमा उनी अब लत्रिँदै फर्किनु पर्नेछ पभिलियनतर्फ। देख्न सक्नुहुन्छ स्क्रिनमा निकै नै निराश छन्। चाहन्थे कि ठुलो रन बनाऊ आज। ठुलो लक्ष्य चेज जो गर्नु छ। करण केसीको एउटा उत्कृष्ट ट्रिभिया एउटा उत्कृष्ट स्ट्याट्स भनेको उहाँको स्ट्राइक रेट पहिलो 10 ओभरभित्र निकै नै उत्कृष्ट छ। 50 ओभरमा पनि एउटा प्रोभन खेलाडी हुन्। नेपालको जर्सी च्याम्पियन गरिसकेका क्यान्डिडेट हुन् करण केसी। इन्टरनेसनल स्टेजमा हेर्ने हो भने ठुल्ठुला खेलाडी रोहित शर्मा जस्तो ठुला खेलाडीलाई पनि पहिलो ओभर आफ्नो पहिलो स्पेलमा चकमाइदिएका खेलाडी हुन्। र यो ब्रिजसँगै जुन फरेस्ट एन्डबाट लत्रिँदै सिटी एन्डतर्फ जाँदैछ
यसले पनि उहाँको स्विङ बलिङलाई पक्कै पनि मद्दत पुर्याउनेछ। त्यही गुड लेन्थमा कन्सिस्टेन्टली यदि उहाँ बल राख्छन् भने अर्को पनि प्रतिफल प्राप्त हुँदैन भन्न गाह्रै छ, किनकि उहाँ एकदमै राम्रो स्ट्राइक बलर हुन् एनपिसीका लागि र नेपालका लागि पनि। A warm good afternoon to all the viewers watching us live from Custom Mandap Gold SD and Custom Mandap Sports YouTube channel. This is the Departmental Derby live action. We're into the second innings. A good amount of swing again. That's what we were talking about, how he can get that hint of outside swing to the righties. The new batter in is the captain himself, Rohit Kumar Paudel. Has just faced a single ball that'll mark the end of first over, APF 4 for 1. अब खेल अझै रोमाञ्चक मोडमा लिएको छ। पहिलो विकेट गइसकेको छ एपीएफको लागि। करण केसीले विकेट चटकाएका छन् एनपिसीलाई। निकै अर्ली क्याच इज द कल। इन स्विङ्गिङ बल प्याडतर्फ गइरहेको थियो। सागर ढकाल जो सर्ट मिडअनमा तैनात छन्, उनको हातमा बल पुग्न सफल त्यो बलले डट दर्शाएको छ हाम्रो स्कोर बोर्डमा। दीर्घकालीन रूपमा हेर्ने हो भने निकै नै रोमाञ्चक टिम हो नेपाल पुलिस क्लब। राशिद खान यो विशाल योगफल रक्षा गर्न आइपुगेका छन्। इन स्विङ्गिङ डेलिभरी वान मोर टाइम फ्लिक गरिदिएका छन्। अलमोस्ट लाइक अ ट्याप लेग साइडमा आसिफ शेखले आफ्नो खाता खोलेका छन्। ब्याकग्राउन्डमा देख्न सक्छौँ डोमेस्टिकेटेड एनिमल्सहरू, घरेलु जनावरहरू हाम्रो ग्रास प्याराफिटमा घाँस चर्दै गरेको दृश्य आफैमा पनि युनिक छ। यो ग्राउन्डलाई हरियाली राख्न ग्राउन्ड स्टाफको पनि ठुलो हात छ। सो उनीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहे। ब्याकग्राउन्डमा देख्न सक्छौँ एपीएफका केही प्लेयर्सहरू नेट्समा प्र्याक्टिस गरिरहेका छन्। हुनुपर्छ स्टार्टिङ 11 बाहिरका खेलाडीहरू। हाम्रो स्क्रिनमा केही छ त वर्ड अफ विजडम पास डाउन बाई करण केसी आफ्नो यङ सिम बलर राशिद खानलाई। एकदमै राम्रो लोडअप रिदमिक रनअप भएका बलर हुन् राशिद खान। हेर्न सक्नुहुन्छ बडी एकदमै रिदमिक वेमा अगाडि बढ्छ। फेरि पनि सिमिलर लेन्थमा बल फेकिदिए, लाइन भने लेगबाट मिडल स्टम्पतिर तेर्साए। डेन्जरस बल थियो त्यो। राशिद खान आफ्नो पुरानो खेल त्रिभुवन आर्मी क्लबसँगको खेलमा 2 विकेट लिन सफल भएका थिए। इकोनोमी 7 को थियो उहाँको। 9 ओभर गरेर 65 रन खर्चेका थिए। स्ट्राइक बलरको रूपमा आएका थिए उनी। प्रिभियस गेममा पनि राम्रो स्विङ, हावामै बल ड्रिफ्ट हुँदै मिडियर गुड लेन्थ एरियामा ल्यान्ड भएर ब्याटतर्फ गएको यो बललाई डटमै सीमित रहेका छन् राशिद खानले।
ब्रिजी छ यहाँ हावाको झोक जुन छ गोकर्ण फरेस्ट एन्डबाट सिटी एन्डतर्फ आउँदै गरेको खण्डमा सिम बलरहरूलाई पनि राम्रो स्विङ प्राप्त हुने लक्षण हो यो। ब्याट एन्ड प्याडको सङ्केत, ह्यान्ड्स अन द हेड बाई गुलसन झा त्यहाँ, जसको हातमा बल छ अहिले। राम्रै समय बिताए पिचमा गुलसनले, ब्याट त्यति साह्रो बोल्न सकेन, ह्यान्डफुल अफ राम्रो सर्ट्सहरू प्रहार गरेका थिए। र रोहित कुमार पौडेल, क्याप्टेन रोहितको खाता भन्ने अझै पनि खुल्न सकेको छैन। 2 ओभरको समाप्तिमा एपीएफ 7, 1 विकेटको नोक्सानी। Who else but the big man himself, Karan Casey, the proven player, a person that gets a lot of swing. The pace at offer could be nominal compared to Nandan Yadav from the other team, but the accuracy is unlike any other. The batter almost clipped himself there. How funky inside is. For a traditionalist, for a purist who is a fanatic of the game or an enthusiast, would call something of that shot, if that skidded away behind the wicketkeeper, be called a French cut. Almost played himself there, Asif Sheikh, the Centurion who got 114 runs in the first game against Bagmati Province, playing 105 deliveries. Stylish player himself. Had a good chat with him before the game, looked very confident to me. Without swinging delivery, doing tricks. The intention was not there to punch the cover region, however. He'll scamper away for yet another single there, inviting his captain Rohit Kumar Paudel to take on the big man. Karan Casey was already struck for his team. Yet again, I would like to greet all the viewers and audiences watching us live on Kastamandap Goal SD and Kastamandap Sports YouTube channel. This is game between NPC and APF. Has played it obviously. Will be Slay. Beg your pardon, that'll roll over for 4. I'll be safely landed in the no man's land. Handful of bounces. A bit of glitch in the visual as well. Lost track of the ball here. It's a good way to start your inning for the Centurion that he is. We're coming live from the Upper Mulpani ground. I can see a handful of people enjoying this game from the grass part of it. If you are anywhere close to the premise, do come by and enjoy this live action with your naked eyes. Your ears wide open, as when the ball hits the bat in this ground, the reverberation is unlike any other ground. Shabbas is the call for the bowler. Apparently, he's been hit for 4 runs, that is. Stand and deliver by Asif Sheikh, getting the best of his national side teammate Karan Casey. Asif is looking in a good form there. He's a very stylish player. I like his stance on a personal note, that is. It was a good back lift. Legs apart, as wide as his shoulders, head very still. As you can see, the back lift is what does good to his batting abilities. In a sense, he gets a good amount of time to roll his hands along the line of the ball. Lloyd Rajbongsi there doing the policing duty for his teammate. And he is the best Prime Minister Cup bowler, no doubt about it. It'll be interesting to see when he comes in the play.
That's a good one. He saved the batsman up. The ball will roll over to the third man, Reason. It's good to see as big of a target as 356 on my score board here. It's a mammoth total. Required 187.19. And that'll mark the end of third over. APF are 18 for 1. Ball gets the treatment for 4 runs. You wouldn't want a ball in that line to this man, Asif Sheikh. The only centurion for APF so far in the Prime Minister Cup. 2026 Mohammad Asif Sheikh has just smoked that for 4 runs. आफ्नो वर्चस्व कायम गर्न सफल त्यहाँ राशिद खान जसले राम्रो इन स्विङ्गिङ डेलिभरी गरेका थिए आफ्नो पहिलो ओभरमा दोस्रो ओभरको पहिल्यै बलमा भने चौका खाएका छन्. Catcher is the call and well taken by Gulshan Jha. Early demise for Asif Sheikh. A centurion must depart. Centurion of the previous game, that is. So well judged catch by Gulshan Jha. All smiles there. Amidst NPC fielders, captain smiles as well. He played it upishly. It was up for the grabs. And it's caught well. Rashid strikes as well. Both of the seamers now. A wicket each for them. If one another seamer comes in and takes a wicket, that would be a 3-piece. And a soda, as one of the MMA fighters used to call it. Regardless, that will invite the new batter in the stage. That will be Sundip Jora, who was able to get half century in the previous game. A short stay of Asif reads 18 runs of 13 deliveries that he played. Inviting new man Sundip Jora. Will have a lot of work to do. His first objective, primary objective, will be to stick around with his captain. With the mammoth total that's on the board, it will always be difficult to catch on with the run rate as well. The required is above 7. The run rate right now is not that behind, but still, the talk of the town is that they are 2 men down, APF. Swinging delivery, optimistic appeal. Umpire not interested. He was over the moon, the wicketkeeper. Will have to stay put. Get back to his stance. Oh, he's doing wonder with ball here. Rashid Khan played a handful of good strokes when he was batting as well. Quite a complete player. Right at your screen, Rashid Khan. Has driven, run past towards the third man. A bit backward, that third man, trying to protect anything that gets edged towards his reason. Usually we see third man a bit square to the wicket. Or you know the word forward of the wicket. 4 balls gone. 5 runs come off his second over. Rashid Khan, jersey number 32 for Nepal Police Club. Young man, age of 25. Driven firmly and driven good. All the way for 4 runs. It's a sight to see. A crunchy off drive by the captain himself.
You'll love that. He opens his accountant style there with a 4-run. In swinging delivery, that's not somewhere you want to bowl, but it almost carried to the player there. The leg gully almost gobbled that ball. Did that travel all the way? Is the big question. It seemed like it did to me. That'll mark the end of 4th over. APFR 28 runs on the board for the loss of 2 wickets. मैदानमा फेरि एकपटक करण केसी देख्न सक्छौं हामी फरेस्ट एन्डबाट बलिङ गर्दैछन् त्यो ड्रप क्याच थियो पहिलो ओभरको अन्तिम बल यस अघिको ओभरको अन्तिम बल एउटा ड्रप क्याच स्ट्राइक लिन सफल भएका थिए रोहित पौडेल मजाको हावा लागेको छ ब्याकग्राउन्डमा देख्न सक्छौं ब्याम्बूहरू र प्रेयर फ्ल्यागहरू निकै हावाको झोकसँग नाच्दै फर्मली ड्रिभन कभर फिल्डरले त्यो बललाई रक्षा गर्नेछन् कभरमा ललित राजवंशी तैनात छन् जो प्राइम मिनिस्टर कपको प्रिमियर बलर हुन् the best of the best given his ability to take the wickets. Economy पनि उहाँको निकै नै इम्प्रेसिभ छ करण केसी आफ्नो तेस्रो ओभरको तेस्रो बलमा रक्षात्मक शैलीले रोकिदिए क्याप्टन रोहित कुमार पौडेलले त्यो बल रेस्पेक्ट दिएका छन् बलको माथिल्लो भागलाई पलिस गर्दै ललित राजवंशी म त उहाँकै बलिङको लागि पर्खाइमा पनि छु अन पर्सनल नोट निकै नै रोमाञ्चक हुने गर्छ उहाँको बलिङ स्ट्राइक बलर हुन् नेपालको डोमेस्टिक सर्किटमा चाहे त्यो प्राइम मिनिस्टर कप या त T20 फ्रेन्चाइज लिग नै किन नहोस् वन्स अगेन डिफेन्ड गरिदिए त्यो बललाई एकदमै समझदारीपूर्ण साझेदारी निर्माण गर्ने प्रयासमा छन् यी दुई ब्याटर्सहरू करणको विशेषता भनेकै उहाँको एक्युरेसी हो भेरिएसन त छँदैछ नै र अन्तिम समयमा बललाई मुभ गर्ने क्षमता राख्छन् उनी स्पेशली माथिल्लो मूलपानीको यो पिचमा स्विङ बलिङलाई एकदमै फेभरेबल कन्डिसन्सहरू छ देख्न सक्छौँ स्लाइट हिन्ट अफ मुभमेन्ट लेट स्विङ गुड लेन्थमा राखिदिए र रोहित कुमार पौडेलले पनि त्यो बललाई रेस्पेक्ट गर्दै लिभ गरिदिएका छन् करण केसी आज निकै नै कन्फिडेन्ट बलिङ गरिरहेका छन् मूलपानीको यो माहौलमा करणको बलिङ सधैँ हेर्न लायक हुने गर्छ उनको आशा रहनेछ कि यो ओभर पनि उनी ब्रेक थ्रु दिलाउन सकूं आफ्नो टिमलाई सेप अप गरिदिए रोहित कुमार पौडेललाई थर्ड म्यानतर्फ बल लत्रिँदै र आफै पनि एक सिंगल रन लिएर नन स्ट्राइकरतिर लत्रिँदैछन् उहाँ अन्तिम बलमा एक रन आएको छ यो ओभरमा रोहित पौडेल स्ट्राइक रिटेन गर्नेछन् पाँचौं ओभरको समाप्तिमा एपीएफ 29 रन
2 विकेटको नोक्सान। राशिद खानको हातमा फेरि बल सुम्पिएका छन् क्याप्टेन आरिफ शेखले। रोहित कुमार पौडेल स्ट्राइकमा। ट्याप गरिदिए बिहाइन्ड द बलर। सागर ढकाल बल सटल गरिदिन्छन् विकेट किपरतर्फ। दिलशाद अली विकेट किपर अफ नेपाल पुलिस क्लब जसले अर्धशतक प्रहार गरेका थिए आफ्नो टिमलाई एउटा बलियो लक्ष्यतर्फ पुर्याएका छन्। दिलशाद अली र उहाँ निकै खुसी पनि देखिन्छन् अहिलेको अपिलमा। के रोमाञ्चक रूपमा उफ्रिँदै थिए दिलशाद अली जबकि ब्याटले बललाई खासै फेदर गरेको थिएन। उनको अपिलले सङ्केत गरेको थियो कि सायद केही न केही हुनसक्छ भन्ने कुरा त्यहाँ। राम्ररी पञ्च गरिदिए तर गुलसन जहाँ तैनाथ छन् त्यहाँ बल रोक्नको लागि। राशिद खान पनि एक प्रोभन खेलाडी हुन्, धेरै टिमको लागि खेलिसकेका छन्। उहाँले पहिला प्रोभिन्स 2 को लागि खेल्थे ललितपुर पेट्रियट्स। नेपाल धनगढी टिमको लागि पनि खेलेका छन्। नेपाल अन्डर 19 का खेलाडी पनि हुन्। हङकङ सिक्सेसमा पनि उहाँ सामेल हुनुहुन्थ्यो। भर्खरै 25 वर्षीय युवा खेलाडी हुन् राशिद खान। स्लाइड स्विङ त प्राप्त गरेका थिए तर अल द वे फर 4 रन्स। त्यो स्ट्राइक भने निकै नै रोमाञ्चक थियो सुन्दीप जोहराको। बललाई वेट गरे गुडलेन्थको बल ब्याकफुटमा रक गरेर स्ल्यास गरिदिए अफ साइडमा। फ्र्याक्सन अफ अ सेकेन्डमा यहाँ भिजुअल ग्लिच भएको हुनाले रोकिएको थियो। इन्ट्रेस्टिङ हुन्छ रिप्लेमा हेर्न त्यो सट। रिक्वायर्ड रेट क्लाइम गरिरहेको छ। सुन्दीप जोहरा पनि चौकाको प्रहार गर्न तैनाथ नै छन् त्यहाँ। यो 6औं ओभरको 5औं बल देख्न सक्छौँ हामी केही क्षणमा। राशिद खानको शानदार डेलिभरीहरू देखिरहेका छौँ। एक भने धेरै नै सर्ट थियो जुन चौका हुन पुग्यो। मच बेटर। हल्का चकमा दिएको छ सुन्दीप जोहराको ब्याटलाई त्यो बलले। टिज गर्दै दिलशाद अलीको पन्जासम्म पुगेको थियो त्यो बल। राशिदको गति र सिम मुभमेन्टले अहिले एपिएफको ब्याटरलाई अलि चकमा दिइरहेको अवस्था छ। एक विकेट पनि चटकाइसकेका छन् उनले। हल्का खर्चालु साबित भएका छन् उहाँको आफ्नै क्यालिबर हेरिकन। बट यो खर्च भने दर्शित रिक्वायर्ड रन रेट भन्दा तलै छ। छ ओभरको समाप्ति। एपिएफ 34 रन 2 विकेटको नोक्सान। फरेस्ट एन्डबाट करन बलिङ गर्दै देख्न सक्छौँ लेट स्विङ प्राप्त गरिरहेका छन्। बललाई पनि राम्रो एरियामा पिच गरिरहेका छन्। करण केसी आफ्नो
चौथो ओभरमा एक सफल स्ट्राइक बलर करण केसी आफूलाई आफ्नो ओपनिङ स्पेलमा यो म्याचको ओपनिङ स्पेलमा पनि साबित गरिसकेका छन् एक विकेट चड्काएर। यो करण केसीको व्यक्तिगत चौथो ओभरको पहिलो बल जस्तै दोस्रो बल होला, लो बाउन्स भएको छ। पहिलो बल जतिको उछाल पाएको छैन। हेर्न सक्छौँ पिचमा केही हरिया रङहरू देख्न सक्छौँ, ग्रीन टेन्ट्स, ग्रीन प्याचेस जसलाई भनिन्छ। त्यो रिजनमा बल पिच गराए अलिकति उछाल मिल्ने सम्भावना हुन्छ, बढी नै हुन्छ। बललाई पलिस गर्दै करण केसी एक्सपेक्ट गर्नेछन् अझै स्विङ मिलोस् भनेर। एकदमै अनुशासित बलिङ गरिरहेका छन् करण केसीले एनपिसीका लागि। तेस्रो बल रक्षात्मक शैलीमा बल ढाकिदिए रोहित कुमार पौडेल 50 को स्ट्राइक रेटमा खेलिरहेका छन्। 50 भन्दा चाहिँ न्यूनतम छ। हालाकि उनी पिचको असेसमेन्ट गर्दै गरेको एनालाइज गर्न सकिन्छ। निकै नै ठुलो लक्ष्य तय गरेको छ नेपाल पुलिस क्लबले। एभरेस्टियन टास्क जसलाई भनिन्छ त्यो यही हो, 356 रनको टार्गेट। फेरि पनि सिमिलर बल डिफेन्ड गरिदिएका छन् रोहित कुमार पौडेल। बललाई फिर्ता पुर्याइदिए बलरको हातमा। ब्याकफुट पञ्च गर्न खोजेका थिए। फेरि पनि अर्को डट डेलिभरी। यहाँ रनको तलासमा छन् रोहित कुमार पौडेल। यो ओभर भने 1 रन पनि आउन सफल भएको छैन, तर इन्टेन्सन पनि बरकरार छ। उहाँ प्याट डाउन गरिरहेका छन् बललाई। रक्षात्मक शैलीले आफ्नो विकेट ढाकेका छन्। फास्ट रनको कुनै पनि खोजीमा छैनन् कप्तान रोहित। तर यही रेट जारी रहे उहाँलाई प्रेसर पनि आउने सम्भावना धेरै छ। निकै नै रोमाञ्चक बलिङ यो एनपिसीको तर्फबाट करण केसी मार्फत। क्याच इज द कल, आउट स्विङ। दिलसादले निकै नै रोमाञ्चक देखिन्छन्। त्यहाँ बललाई फेकिदिएका थिए हावामा, क्याच गरे लगतै। अम्पायर इन्ट्रेस्टेड छैनन् र यसैका साथ 7औं ओभरको समाप्ति। एपीएफ 34 रन 2 विकेटको नोक्सानमा। यो अपराह्नमा सबैलाई स्वागत छ। हामी यो लाइभ प्रस्तुति तपाईलाई काष्ठमण्डप गोल एचडी टेलिभिजन र काष्ठमण्डप स्पोर्ट्स युट्युब च्यानलमा प्रसारण गरिरहेका छौँ। हेरिरहनु भएको समस्त दर्शक वृन्दहरूलाई मेरो नमस्कार र स्वागत। यो सेकेन्ड इनिङ्सको 8औं ओभरमा छौँ हामी। राशिद खानको हातमा बल। पहिलो बल क्याचेट कल भएको थियो। सागर ढकाल पोइन्ट गर्दैछन् फेलो फिल्डरतर्फ। सर्ट मिडनमा उहाँ तैनात भएको भए यो क्याच लिन नि सम्भव हुने थियो, तर उहाँ अलिकति डिपर साइडमा थिए। सायद त्यही कुरा दर्शाउँदैछन् आफ्नो
फेलो फिल्डरहरूलाई सागर ढकाल जो आफैमा पनि एकदमै उत्कृष्ट स्पिनर हुन्। यो हावाको झोक जुन देखिरहनु भएको छ यो बरकरार नै छ। 1 घण्टाको लामो ड्युरेसनसम्म पनि ब्रिज आउँदैछ। लेट खेलिदिए यो पटक सुन्दीप जोरा। एपीएफ को ब्याटरहरूलाई कुनै रन फोर्स नगर्नु नै राम्रो हुनेछ अहिले, किनभने दुवै स्पिनर क्षमा याचना गर्छु दुवै सिमरहरू बरकरार छन्। के मुस्कान र हाँसो देख्न सक्छु त्यहाँ ब्याकग्राउन्डमा रोहित कुमार पौडेल र करण केसी बीच। साथीभाइको ख्याल ठट्टा पनि देख्न सक्छौँ। तर हालसम्म यो खेल ख्याल ठट्टा भन्दा नि एकदमै नाटकीय शैलीमा अगाडि बढिरहेको छ। 356 रनको टार्गेट छ। फेरि पनि राम्रो लेन्थमा बल गर्दै थोरै इनवर्ड मुभमेन्ट पनि पाएका छन् सिम मार्फत। राशिद खानको सिम पोजिसन पनि एकदमै इन्ट्रेस्टिङ हुने गर्छ। सिधा परपेन्डिकुलर आकाशलाई सिम तेर्साउँदै राम्रो लोडअपका साथ उनी बल रिलिज गर्ने गर्छन् राशिद खान। यो पालि अलिक क्रस गरिदिए, सिमलाई परपेन्डिकुलर वेमा तेर्साएनन्। अलिकति वाइड डेलिभरीका साथ उहाँले आफ्नो चौथो बल पनि सम्पन्न गरेका छन्। बल पोलिस गरिदिँदैछन् आफ्नो टिममेट राशिदका लागि गुलसन झा। ड्राइभको एफर्ट थियो त्यहाँ, फेरि अर्को डट हुने लक्षणका साथ यो मिडियनतर्फ दर्शिँदैछ ओभर। दस बल 11औं बलमा पनि रन नआएको खण्डमा प्रेसर भने एपीएफ को ब्याटरहरूलाई हुने सम्भावना धेरै छ। फेरि पनि वाइड लाइनमा बल फ्याँकिदिए र आफ्नो नाममा एक मिडियन गर्दै आफ्नो चौथो ओभर राशिद खानले समाप्त गरेका छन्। यसले सङ्केत दिन्छ 8औं ओभरको समाप्तिलाई। एपीएफ 34 रन 2 विकेटको नोक्सान। करण केसी फेरि फिर्ता आएका छन् आफ्नो 5औं ओभर गर्नको लागि। अब रिक्वायर्ड रन रेट हेर्न सक्नुहुन्छ 7.67 मा पुगिसकेको छ। अहिले करेन्ट रन रेट 4.25 को एकदमै न्यूनतम रेटमा ब्याटिङ भइरहेको अवस्थामा एपीएफका ब्याटर्सहरूले केही न केही क्रिएटिभ एङ्गल मार्फत रन बनाउने तर्खर गर्नुपर्ने देखिएको छ। हावाको झोक भने हल्का सुस्ताएको सङ्केत दिएको छ। त्यो पछाडि ब्याकग्राउन्डमा जुन ब्याम्बु देखिरहनु भएको छ यसको पातहरू थोरै मात्र फ्लटर गरिरहेको अवस्थामा के स्विङ मिल्नेछ भन्ने क्वेसन छ। कम्पेयर गर्छौँ अगाडिको इनिङ्समा भने मिड वे थ्रु द इनिङ्स पछि पनि कमल सिंह ऐरीले न्यूनतम भए पनि इन स्विङ डेलिभरिजहरू गरेका थिए।
एकदमै माहिर छन् कमल सिंह ऐरी बललाई पछिल्लो या मिड पोइन्ट पछाडि पनि हावामा लहराउनको लागि उहाँभन्दा बढी ल्याटरल मुभमेन्ट हामीले इन्टरनेसनल क्रिकेटमा करण केसी मार्फत देखेका छौँ 33 जर्सी नम्बर खेलाडी एनपिसीका लागि बिग म्यान करण केसीको हातमा बल र 2 डट फेरि गरिसकेका छन् यो कन्जिक्युटिभ 8th डट डेलिभरी हो विकेट ताक्नेछन् ब्याड एक्जिक्युसन बाउन्सरको जरुरी खासै थिएन सायद बल बाउन्ड्री लाइनतर्फ दौडिँदै तर शङ्कर राणाले प्रोटेक्ट गर्नेछन् 2 रन आफ्नो टिमलाई बचाउन सफल शङ्कर राणा पिचको अभाव भएको कारण बाउन्सरहरू त्यति फलदायी नहुन सक्छ हालाकि जुन ग्रीन प्याचेसहरू मुलपानी क्रिकेट ग्राउन्डको अप्पर मुलपानी क्रिकेट ग्राउन्डको बिचको पिचहरूमा देखिरहेछौँ हामीले त्यहाँ बल ल्यान्ड गराए केही न केही हदसम्म स्केडिनेस प्राप्त हुने चाहिँ सम्भावना हुने गर्छ ब्याकफुटमा रक गरेर बललाई तेर्साइदिए अफ साइडतिर रोहित पौडेल एकदमै कम्प्याक्ट प्लेयरको रूपमा देख्न सक्छौँ हामी रोहित कुमार पौडेललाई सुस्त खेलिरहेका छन् रनलाई लखाट्न कुनै हतारमा छैनन् तर यही रेटमा जाने हो भने टिमलाई केही न केही रूपमा जोखिम पुग्न सक्ने अवस्था हुन सक्छ र त्यो जोखिम सिर्जना नहोस् भनेर उहाँले मजाले पुल गरिदिएका थिए डिप स्क्वायर लेगतर्फ 1 रनको लागि रन रेट घट्दो अवस्थामा छ यो 1 रनले एकदमै न्यूनतम रूपमा शास्ति दिएको सूचना म सबै दर्शकवृन्दहरूलाई गराउन चाहे यो हामी चौथो दिनमा छौँ प्राइम मिनिस्टर कप 2026 सालको एडिसन हो र यो डिपार्टमेन्टल डर्बी तपाईहरुको स्क्रिनमा प्रस्तुत गर्दैछ काष्ठमण्डप गोल्ड एसडी टेलिभिजन र काष्ठमण्डप स्पोर्ट्स युट्युब च्यानलले कृपया आफ्नो प्रतिक्रियाहरू हामीलाई सामाजिक सञ्जाल मार्फत शेयर गर्न सक्नुहुनेछ लेग साइडतर्फ ढकेलिदिए बललाई फ्लिक गर्ने प्रयास थियो स्ट्रेट इन्टु द ह्यान्ड्स अफ मिड अन फिल्डर देयर यसैको साथ 9 ओभरको समाप्ति एपीएफ 37 for 2 राशिद खान फेरि एकपटक बलिङ आक्रमणमा तैनात भएका छन् देख्न सक्छौँ हाम्रो स्क्रिनमा पुश गरिदिए फर नो रन आफ्नो व्यक्तिगत 5औं ओभरको पहिलो बल डट हुन पुगेको छ राशिद खानको लागि एकदमै शानदार इन्डिपरहरू हामीले देखेका छौँ राशिद खान मार्फत यो गेममा टप्पा लगाएर बल निकै छिटो भित्र छिर्ने गरेको छ जब उहाँ एङ्गल गर्छन् ब्याट्सम्यानतर्फ हेर्न सक्छौँ सिम पोजिसन लक र रिस्टका साथ रिदमिक रनअप हल्का चकमा दिन सफल रोहित कुमार पौडेललाई बल लिक भएर थर्ड म्यानतर्फ गएको छ फर्म ड्राइभको प्रयत्न गरेका थिए रोहित कुमार पौडेलले सुस्ताउँदो स्ट्राइक रेटमा खेल्दैछन् कप्तान रोहित कुमार पौडेल उहाँको
चासो भने एउटा राम्रो फाउन्डेसन बनाउने हुन्छ आफ्नो टिमको लागि एउटा म्यामथ टोटल जो चेज गर्नुपर्ने छ 356 रनमा ड्राइभ गरिदिए फिल्डर्सलाई बिट गर्दै बल चौका भएको जानकार गराउन चाहे दर्शक वृन्दहरू हेर्न सक्नुहुन्छ कसरी स्ट्यान्ड एन्ड डेलिभर शट को प्रस्तुति गरेका छन् सुन्दीप जोराले केही हदसम्म आफ्नो टिम एपीएफलाई शास्ति दिँदै के कन्फिडेन्स भने पक्कै नै दिनेछ सुन्दीप जोरालाई त्यो चौकापछि इन्डेपरको जुन कुरा गरे त्यो फेरि पनि र लेफ्टतिर डाइभ गर्दै गुलसन झाले रोकेका छन् केही रन आफ्नो टिमको लागि जति सुस्त यो ब्याटिङ पार्टनरशिप भए पनि निकै साझेदारी पूर्व सेन्सेबल र काम ब्याटिङ हामी देख्न सक्छौं बललाई डिफेन्स गर्दै ओभरको अन्ततर्फ मार्गदर्शन गर्दैछन् सुन्दीप जोरा ब्याट बललाई मात्र पनिश गर्ने उहाँको वर्चस्व रहेको छ या ब्युटिफुल स्ट्रेट ड्राइभ सीधा ब्याट हाई एल्बो फ्रन्ट फुटमा चौका निकै नै फलदायी ओभर यो सुन्दीप जोरा र एपीएफ को लागि कलात्मक प्रस्तुति हो यो 50 रन जोडेका थिए बागमती प्रोभिन्सको गेमसँग सुन्दीप जोराले नेपाल राष्ट्रिय टोलीका पनि खेलाडी हुन् सुन्दीप जोरा यो पाली भने बल हल्का एज हुन पुगेको छ ट्रिकल हुँदैछ थर्ड म्यान तर्फ र त्यहाँ शंकर राणाले प्रोटेक्सन गर्दैछन् दशौं ओभरको समाप्ति एपीएफ 47 रन 2 विकेट खर्चेर एपीएफले पहिलो गेममा 272 रनको लक्ष्य दिएको थियो बागमतीलाई जहाँ सुन्दीप जोराले पनि 52 रन जोडेका थिए आफ्नो टिमको लागि 53 बल खेल्दै 98 को स्ट्राइक रेटमा 3 छक्का प्रहार गरेका थिए र 5 चौका त्यो 5 चौका भन्दा कलात्मक अघिको स्ट्रेट ड्राइभ रहेको सबै दर्शकलाई जानकारी गराउन चाहे चौथो गेम जुन एपीएफले खेलेको थियो पीएम कपको आफ्नो पहिलो गेम म कमेन्ट्री बक्सबाटै त्यो गेम कल गर्दै थिएँ सबै दर्शकहरूको लागि र पर्सनल नोटमा सबैभन्दा इम्प्रेसिभ शट चाहिँ अघिको स्ट्रेट ड्राइभै थियो सायद फेरि त्यस्तो शटहरू हेर्न पाइदिन्ने भन्ने थियो खैर एउटा स्लिप तैनात भएको छ र ललित राजवंशी आफ्नो लेफ्ट आर्म अर्थोडक्स प्रस्तुत गर्न आएका छन् सुरुमै गुड लेन्थ ताकेका छन् उनले इन्भाइट गरिदिए सुन्दीप जोरालाई फ्रन्ट फुटमा बढ्न र डिफेन्ड गरिदिनको लागि स्लिपमा खटिएका फिल्डर एनपीसी का क्याप्टेन आरिफ शेख वेट गर्नेछन् बललाई उनीतर्फ बल तब दर्शिन्छ जब ललित राजवंशी आफ्नो लेफ्ट आर्म रोल गरेर बललाई अफ स्टम्प बाहिर पिच गराउन प्रयत्न गर्नेछन् फिर्ता पठाइदिए बललाई ललित राजवंशीको हातमा रिक्वायर्ड रन रेटको प्रोजेक्टाइल भने
उकासिँदै अवस्थामा छ, उकासिदो अवस्थामा छ, क्षमा प्रार्थना गर्छु। निकै नै उच्च स्तरको बलिङ देख्न सक्छौँ हामी यो मितिसम्म। ललित राजवंशीको ब्याकग्राउन्डमा केही दर्शकहरू यो खेललाई रुचाउँदै पनि छन्। आउटको कल छ, तर त्यो लेग स्टम्पबाट बाहिर स्लाइड हुने थियो। हेज अन द हेड अफ द क्याप्टेन आरिफ शेख, त्यहाँ फर्स्ट स्लिपमा देख्न सक्छौँ हामी उनलाई। आफ्नो अन्तिम बलमा र ललित राजवंशीको मेडन यो सफलजनक पहिलो ओभरले 11औं ओभरको समाप्ति जनाएको छ। एपीएफ 47 रन 2 विकेटको नोक्सानमा। अर्धशतक प्रहार गरेका ब्याटर दिनेश खरेल ओपनिङ ब्याटर एनपीसीका आएका छन् बलिङ गर्न सिटी इन्डबाट। लेग स्टम्पतिर ताकेका थिए, लाइन त्यति उच्च रहेको छैन। यो पहिलो बलको लागि सिधै लेग गलीतर्फ जान पुग्यो। जब रोहितले लेग साइडतिर दर्शाए त्यो बललाई उनी पनि दिनेश खरेल पनि ललित जस्तै गुल्डेनतिर राख्न चाहन्छन् जस्तै। यसरी हावामा बललाई एकदमै माथि फेकेका थिए। यो पालि फ्लाइट प्राप्त गरे, जसले थोरै अगाडि बढ्न इन्भाइट गर्यो रोहित कुमार पौडेललाई। बलमा औँलाको पकड पनि राम्रै देखिन्छ दिनेश खरेलको। यो पालि भने आर्म बल, फिङ्गर गोज अप। क्याप्टेन रोहित कुमार पौडेल फर्कनेछन् पभिलियनमा। लामो पर्खाइ थियो कहिले बन्छ रन भनेर, र 11 रनमा उहाँको इनिङ्सको समाप्ति भएको छ। Seems very disappointed, is staggering back towards the pavilion here. Rohit Kumar Paudel has faced 28 deliveries. बलको पकड जुन दिनेश खरेलको हातमा देखिएको थियो एकदमै प्रमिसिङ थियो, र उहाँले आर्म बल फालिदिए। रोहितलाई चकमा दिएर उहाँको आउटसाइड एज लागेर बल विकेट किपरको सेफ फार्म्समा ल्यान्ड हुन पुग्यो, र उहाँको रनको खोजी पनि यही समाप्त हुनेछ। रोहित कुमार पौडेल has departed for 11 runs having played 28 deliveries. APF 47 for 2. दिनेश खरेलले विकेट चटकाएका छन् नेपाल पुलिस क्लबको लागि। जुन खालको दिशा र टप्पा ललित राजवंशीले तेर्साएका थिए एपीएफको बलरहरूको लागि, त्यही लेभलमा उहाँ बोलिङ गर्दैछन् अहिले। पहिलो 2 ओभर फेरि पनि फाइटर डेलिभरी डट बलमा परिणत भएको छ। यो मेडन विकेटको तर्खरमा हुनेछन् दिनेश खरेल, जो एकदमै सफल रहे ब्याटको साथ। पहिलो इनिङ्समा अर्धशतक बनाउन सफल दिनेश। बल हावामा फेकिदिएका छन् ब्याटरले। स्ट्रोकको नियत त्यो थिएन, साँच्चै नै भन्नुपर्छ, त्यो हावामै फेकिदिएका थिए।
फिल्डर डिपमा नभएर 30 यार्ड सर्कल र बाउन्ड्री लाइनको बिचमा भइदिएको भए उहाँकै हातमा पनि पर्न सक्ने अवस्थाको बल थियो। त्यस्तो स्ट्रोकको जरुरी नरहेको म दर्शकहरूलाई पनि जनाउन चाहे। पुरन बिक मार्फत खासै फलदायी रहेन थियो र यहाँ चोरिदिएका छन् सिंगल रन सुन्दीप जोराले। अब सुन्दीप जोरामा ठुलो रेस्पोन्सिबिलिटी आएको छ। यसैका साथ 2 रन मात्रै खर्चेर विकेट लिन सफल दिनेश खरेल कामयाबी बलर भएर भनेर पनि परिणत गर्न सफल रहेका छन् उनी र 12औं ओभरको समाप्तिमा एपीएफ 49 रन 3 विकेटको नोक्सानीमा। आफ्नो अनुशासन, दिशा र टप्पाको सटिकता र कन्सिस्टेन्सी देखाउनको लागि फेरि पनि आएका छन् ललित राजवंशी। बलिङ गर्दैछन् फरेस्ट एन्डबाट। 9 रन। र फेरि पनि सेम बल सेम रिजल्ट। कन्जिक्युटिभ 8औं डट हो यो ललित राजवंशीको। बलिङ मार्फत स्लिप अझै पनि तैनात छन्। थोरै पछाडि बललाई राखेर ब्याटरलाई इन्भाइट गरे एजको सम्भावना पनि छ। स्विप गर्ने प्रयास छ यहाँ ब्याटरको। सुन्दीप जोरा 2 रन लिन सक्छन् यहाँ। राम्रै एफर्ट थियो यहाँ डी फिल्डरको। 2 रन बचाएका छन् आफ्नो टिमलाई। सबै कुरा केलाएर निहारेर हेर्ने हो भने ललित राजवंशीको पकड, रिलिज र बलमा जुन उहाँ रेव्स दिन्छन् त्यो सबै नै उच्च स्तरको रहेको छ। कम्पेयर गर्ने हो भने एपीएफका स्पिनर्स जस्तै अभिषेक गौतम जतिको टर्न प्राप्त नगरे पनि उहाँ निकै एक्युरेट र कन्सिस्टेन्ट बलर हुन्। त्यसमा कुनै दुई मतै छैन। आफ्नो चौथो बल गर्दै फेरि पनि एउटा डट बल ललित राजवंशीको खातामा। जसरी आफ्नो ब्याटिङ प्रावेशको वर्चस्व राखेका थिए नेपाल पुलिस क्लबले, अप्पर ह्यान्ड राखेका थिए थ्रु आउट द फर्स्ट इनिङ, बलिङमा पनि त्यही प्रदर्शन गर्दै कोटेसी अफ ललित राजवंशी। अनि 2 सिमर करण केसी र राशिद खान। योपालि अलि सिधा फालिदिएका थिए। बल एङ्गल हुँदै थियो ब्याटर तर्फ, तर टर्न मार्फत पिच भयो लगतै सिधै जान पुग्यो त्यो बल र यो सँगै 2-3 रन खर्चेर ललितले आफ्नो दोस्रो ओभर समाप्त गरेका छन्। APF 51 for 3 after 13 overs. फेरि पनि आसिफ शेखले दिनेश खरेललाई सिटिएनबाट बलिङ गर्न खटाएका छन्। डान्सिङ डाउन द ग्राउन्ड क्लियर गरिदिएका छन् इनफिल्डलाई र ह्यान्डफुल अफ बाउन्सेस साथै त्यो 4 रन हुन पुगेको छ। सुन्दीप जोरा भने अरू ब्याटरहरूभन्दा भिन्न देखिएका छन्। उनी वर्क अराउन्ड गर्छन्। योपालि अग्रेसन पनि देखाए। जुन बल सायद फ्रन्ट फुट डिफेन्स हुन सक्थ्यो या एउटा वेटेड डेलिभरी द्याट वुड बी टक टु द लेग साइड हुन सक्थ्यो, उनी अगाडि बढेर चौका प्रहार गरिदिएका छन्।
बललाई बनाएर 4 रन थपिदिएका छन् आफ्नो टिमलाई। सेन्सिबल ब्याटिङ नेपालले पुश गरिदिए अफ साइडमा। उहाँको समझदारी भने निकै उच्च स्तरको छ। सुन्दीप झोरा नेपाली राष्ट्रिय टोलीका खेलाडी पनि हुन् उनी। जुन हावाको झोका उनीतर्फ आइरहेछ दिनेश खरेल, आम बलले झन् बल ड्रिफ्ट गराउने सम्भावना छ। इन्टेन्सन त्यही हो देखिन्छ। ब्लक गरिदिए पुरनले। नयाँ इन्ट्री हुन् पुरन यो गेममा, पुरन भिक। आफूलाई प्रुभ गर्न खोज्नेछन् उनी यो गेममा। आफ्नो स्किल्सहरू देखाउनेछन्। टक गरिदिए लेग साइडतर्फ, छिट्टो कुदे नन स्ट्राइकर्स एन्डमा र उहाँको खातामा 1 रन जोड्नेछ। त्यही ब्याक टु द बलर पुस गरिदिए र बल रेस गर्यो लङ अफतिर। 1 रन मात्रै। त्यो बल लगतै दिनेशको दोस्रो ओभर पनि समाप्त भएको छ। 14औं ओभरको समाप्तिपछि एपीएफ 58 रन 3 विकेटको नोक्सानमा। स्पिनरले अहिले निकै चालाकीपूर्ण बोलिङ गरिरहेका छन्। बलमा फ्लाइट र केही हदसम्म ड्रिफ्ट पनि देख्न सक्छौँ हामी। Another dot from the hands of ललित राजवंशी। रन हान्नको लागि ब्याटर पिचसम्मै पुगेर बल बनाउनु पर्ने अवस्था छ यहाँ। यसै गरी इनोभेसनका साथ कट आउट भएका छन्। इजी डिसमिसल भएको छ। बल बनाउन खोजे, कुनै ठाउँ दिएका थिएनन् ललित राजवंशीले, त्यसकै चर्चा भइरहेको थियो। ब्याटरले पिचमा आएरै बल बनाउनु पर्ने अवस्थामा एउटा इनोभेसनको प्रयत्न राखेका थिए र यो लगतै उनी फर्कनु पर्नेछ पभिलियनतर्फ। निकै नै चालाकीपूर्ण बलिङ ललित राजवंशीको र यो प्रदर्शन भने उच्च स्तरको रहेको छ एनपिसीको बलिङ अट्याक। उनीहरूको की ब्याटर नै डिसमिस हुन पुगे। सन्दीप झोरा फर्किएका छन् पभिलियनतर्फ। यसले प्रुभ गर्छ किन ललित राजवंशी यस्तो अर्थपूर्ण छन् नेपाली क्रिकेटकै लागि, समस्त नेपाली क्रिकेट जगतको लागि र प्राइम मिनिस्टर्स कपमा प्रिमियर बलर किन छन् भनेर पनि उहाँले प्रुभ गरेका छन्। निकै चालाकीपूर्ण लेफ्ट आर्म अर्थोडक्स बलर ललित राजवंशी, एउटा कामयाबी ब्याटर सन्दीप झोरालाई ढाल्न सफल भएका छन् र यसले नयाँ ब्याट्सम्यानलाई निम्त्याउँछ। युवराज खत्री उत्रिएका छन् मैदानमा। नट आउट 26 रनको पारी खेलेका थिए बागमतीसँग युवराज खत्रीले। लेग साइडतिर पुस गरिदिए त्यो बललाई, सिङ्गलको साथ आफ्नो खाता खोलेका छन् युवराज खत्रीले। अब रिक्वायर रन रेट भने 8.33 को रहेको छ। यो हिसाबले खेल अगाडि बढ्दै जाँदाखेरि रन रेट अझै बढ्न सक्ने प्रोजेक्सन हामी देख्न सक्छौँ, किनभने 4 विकेट खर्चिसकेको छ एपीएफले।
र दुईटा नयाँ ब्याटर पनि छन् पिचमा। क्लोज गरिदिए ब्याटिङ ब्लेड जुन छ उहाँको लास्ट एन्डमा मात्रै घोप्टाएर लेग साइडतर्फ पुस गरिदिए सिङ्गलको लागि। युवराज खत्री र यसै गरी अर्को पनि विकेट चड्काउन सफल भएका छन् ललित राजवंशी। पहिलो स्लिप यत्तिकै त्यहाँ तैनात थिएन, सेटअप गरिदिए। 12औं बल सायद पछि मात्र उहाँले थोरै टर्न प्राप्त गरेर त्यो बल जुन छ लेफ्ट आर्म अर्थोडक्स स्लाइडली अफ स्टम्प बाहिर राखी सेटअप गरिदिए ब्याटरलाई। सीधा स्लिप एकको हातमा। एक अर्को ठुलो झड्का लागेको छ एपीएफ को ब्याटिङलाई। यो त कोल्याप्स हुने तर्खरमा छ। 5 विकेट गइसकेको अवस्था छ र माहौल निकै रोमाञ्चक छ एपीएफ। क्षमा प्रार्थना गर्छु एनपीसी को लागि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। मुलपानी क्रिकेट मैदानमा जारी प्रधानमन्त्री कप 2026 को यो रोमाञ्चक खेल एनपीसी भर्सेस एपीएफ मा छोटो विश्रामपछि हामी फर्किएका छौं। नमस्कार र स्वागत छ सबैलाई। यो अपराह्नमा मुलपानी अप्पर मुलपानी क्रिकेट ग्राउन्डबाट यो प्रत्यक्ष प्रसारण भइरहेको छ काठमाडौँ गोल्ड एचडी र काठमाडौँ स्पोर्ट्स युट्युब च्यानलमा। कृपया आफ्नो फिडब्याक्स, ओपिनियन्स र पर्सनल बायसेसहरूलाई सही ढङ्गले सही रूपमा प्रस्तुत गरी हामीलाई सामाजिक सञ्जाल मार्फत
खबर गर्न सक्नुहुनेछ र भन्न सक्नुहुनेछ यो गेम यहाँबाट अगाडि बढ्दै जाँदा के हुनेछ यसको परिणाम भनेर। ललित राजवंशीले आफ्नो तेस्रो ओभर सकाएका छन्, 2 विकेट लिन सफल। यही ओभरमा निकै नै उत्कृष्ट बलिङ प्रदर्शन गरेका छन् ललित नारायण राजवंशीले र यसै गरी 15 ओभरको समाप्ति भएको छ। एपीएफ 61 रन 5 विकेटको नोक्सान। आफ्नो स्पिन बलिङको भेरिएसन, आफ्नो स्पिन बलिङको घनत्व र गहिराई देखाउनको लागि एनपिसीका कप्तान आरिफ शेखले अर्को प्रिमियर स्पिन बलर सागर ढकाललाई निम्त्याएका छन् यस खेलमा आफ्नो पहिलो ओभर गर्दै सिटिएनबाट। क्याच इज द कल। नो म्यान्स ल्यान्डमा ड्रप हुन्छ, त्यहाँ 30 यार्ड सर्कलभित्र मिड अन थिएनन्। मिड अन डिपतर्फ गएर लङ अनमा परिणत भएका फिल्डरले सफलपूर्वक बललाई सटल ब्याक गरिदिएका छन् सागर ढकालको हातमा। सागर ढकालको यो स्पेल पनि निकै रोमाञ्चक हुनेछ किनभने अर्को एन्डबाट ललित राजवंशीले सफलपूर्वक विकेट चड्काइछन्। What a ball. इन्भाइट गरिदिए अगाडि बढेर खेल्नको लागि। As it landed, as it pitched, slightly बाहिर ड्रिफ्ट भइदियो, बल टर्न भइदियो rather. निकै नै जोखिमपूर्ण हुन सक्छ जब एउटा राम्रो ग्रिप भएको लेफ्ट आर्म अर्थोडक्स बललाई अगाडि बढेर गुड लेन्थ बल ढाकछोप गर्न खोज्नुहुन्छ। यसै गरी ट्र्याप गरेर अलमोस्ट ट्र्याप गरिदिएका थिए त्यहाँ सागर ढकालले। प्रयास जारी नै छ, विकेटकै तर्खरमा छन् यी दुई प्रिमियर स्पिनरहरू। हन्टर मोडमा छन् भन्दाखेरि गलत नहोला। तेस्रो बल पनि निकै फलदायी डट हुन पुगेको छ। ललित राजवंशीले 2 विकेट लिएर दबाव सिर्जना गरेका थिए भने अर्कोतर्फबाट सागर ढकालले रनको गतिलाई पूर्ण रूपमा नियन्त्रणमा राखेका छन् यो ओभर। राम्रो फ्लाइटेड डेलिभरी, फेरि पनि केही हदसम्म ड्रिफ्ट पनि देख्न सक्छौँ। टाइट लेन्थमा बोलिङ गरिरहेका छन् जसले गर्दा एपीएफका ब्याटरहरूलाई खुलेर खेल्न कति पनि सहज भइरहेको छैन यहाँ देख्न सक्छौँ हामी। यसै गरी अर्को डट बल सागरको नाममा, गोल्डन डट बलको साथ 1 रन मात्र खर्चिएर आफ्नो पहिलो ओभर सफलपूर्वक सकाएका छन् सागर ढकालले। 16औं ओभरको समाप्तिमा एपीएफ 63 रन 5 विकेटको नोक्सान गरेर नेपाल पुलिस क्लबका यी दुई स्पिनरहरू ललित र सागर अहिले मुलपानीको यो पिचमा हाबी भइरहेका छन्। स्पेसली ललित राजवंशी जसले 2 विकेट चड्काइसकेका छन्। आफ्नो चौथो ओभरको पहिलो बल पनि एकदमै फलदायी डटमा परिणत गर्दै ललित राजवंशी फिर्ता जानेछन् आफ्नो बलिङ मार्कमा। फेरि पनि उही परिणाम, उही डट बल आसिरहेको दृश्य देख्न सक्छौँ हामी ललित राजवंशीलाई। के लागेको
जस्तो देखिन्छ। हालाकि हामी फेरि पनि गेम रिज्युम गर्ने तर्खरमा छौँ। एकदमै कम्प्याक्ट वेमा लाइन एन्ड लेन्थ बरकरार राखेर बलिङ गरिरहेका छन् दुवै स्पिनरहरू दुवै एन्डबाट। फेरि पनि ललित राजवंशी आफ्नो गोलले नामबाट फिर्किलाउँदै त्यही डट बल फ्याँक्न फर्किएका छन्। मुलपानीको यो पिचमा उनले जसरी बललाई टच गरिरहेका छन् नि, एपिएफका ब्याटरहरू पूर्ण रूपमा अलमल्ल परेको देखिन्छ। यहाँ ढाकछोप त गरिरहेका छन् तर रन बनाउन पनि असफल रहेका छन् उनीहरू। यो पालि 1 रन अमर सिंह रौटेलाको खातामा। सत्रौं ओभरको समाप्ति, एपिएफ 64 रन 5 विकेट गुमाएर। फेरि पनि सागर ढकाल बरकरार रहनेछन्। सिटी एन्डबाट बलिङ गर्नेछन् उनी। टर्न खासै न्यूनतम भए पनि सटिक लाइन एन्ड लेन्थमा बल गरिरहेको छ र यहाँ फेरि देख्न सक्छौँ हामी स्लाइट टर्न प्राप्त गरेर चकमा दिएका छन् उनीले। क्षमा प्रार्थना गर्छु, अमर सिंह रौटेलालाई चकमा दिन सफल। फेरि पनि सागर ढकाल फर्किएका छन् आफ्नो बलिङ एन्डतर्फ। कम्पेयर गर्ने हो भने विशेष गौतम जस्ता स्पिनर्सहरूले ठुलो ठुलो टर्न लिन सफल भएका थिए। ललित राजवंशी र सागर ढकालको टर्न त्यो कम्पेरिजनमा न्यूनतमै भए पनि एकदमै सटिक लाइन एन्ड लेन्थमा बलिङ गर्ने बलर्सहरू हुन्। कुनै ठाउँ दिँदैनन् ब्याटरहरूलाई खुलेर ब्याट गर्न। ब्याटरले आफैले बल बनाउनु पर्ने हुन्छ। दिलसाद अली यहाँ ग्लोभ चेन्ज गर्दै गरेको अवस्था र केही चोटपटक पनि लागेको हुनसक्छ उनलाई। आशा गर्छु उहाँ सन्चै नै हुनुहुन्छ ताकि हामी गेमलाई रिज्युम गर्न पाऊँ।
एकदमै छोटो विश्रामपछि हामी फेरि फिर्ता भएका छौँ। एउटा एकदमै माइनर ट्रिटमेन्ट दिलसदरले गरेको देखिन्छ। पन्जाको पनि चेन्ज भएको सङ्केत मैले पाएको छु ब्याकरुमबाट। पन्च गरिदिए बललाई सिधा क्याप्टेन आरिफ शेखको हातमा। सर्ट कभरको ठाउँमा उनी तैनात छन्। फेरि पनि निकै कसिलो बलिङ देख्न सक्छौँ हामी यहाँ सागर ढकाल मार्फत। सागरको जादु हामी मूलपानीमा देख्न सक्छौँ। अहिले 1 रन पनि खर्चेको छैन। सोफार र एज सँगै यो क्याच। सागर ढकालको नाममा पनि 1 विकेट। एकदमै चुस्त फुर्त बलिङ, कसिलो रसिलो बलिङ। सागर ढकालले विकेट चड्काउन खासै त्यस्तो टाइम लाग्ने थिएन र कन्सिस्टेन्सी मार्फत उनले फेरि पनि किन उनी एक उत्कृष्ट लेफ्ट आर्म अर्थोडक्स बलर हुन् भनेर साबित गरेका छन्। अमर सिंह रौटेला लत्रिँदैछन् पभिलियनतर्फ। मात्र 1 रन बनाएर उहाँ फर्किनेछन्। यसै गरी रिक्वायर्ड रन रेट पनि गगनचुम्बी परिस्थितिमा छ। 9 कटिसकेको छ। 9.08 को रिक्वायर्ड रन रेट रहेको छ भने रन रेट 3.59। यो रेटमा यो हिसाबले हेर्ने हो भने एनपिसी सकेसम्म चाँडो बाँकीको 4 विकेट पनि चड्काउन खोज्नेछन् र सक्दो चाँडो गेमलाई आफूतर्फ आफ्नो भिक्ट्रीतर्फ मार्गदर्शन दिनेछन्। विकेट मैदानको तर्खरमा। यसै गरी स्विङ एन्ड मिस जरुरी थिएन त्यो सर्टको लागि। लोकेश बाम, बिग हिटर लोकेश बाम आफ्नो ब्याट स्विङ प्रस्तुत गर्दै स्विङ एन्ड मिसको साथ विकेट मेड इन फर सागर ढकाल। 18 ओभरको समाप्ति पछि एपीएफ 64 रन 6 विकेट गुमाएर। ललित राजवंशी फेरि एकपटक बलिङ मार्कमा। एपीएफका ब्याटरहरूको लागि यो निकै कठिन समय साबित भइरहेको छ। ललितको हातबाट निस्किएको हरेक बल यसरी नै डट मात्रै भइरहेको छ र हरेक बलले केही न केही जादु गरिदिएको छ। यो पालि भने वाइड सङ्केत गरेका छन्। खुसी छैनन् ललित राजवंशी। निकै नै निराश देखिन्छन्। थोरै हाँसी पनि रहेका छन्। फेरि बलिङ गर्नुपर्ने हुन्छ। प्रोटेस्ट गर्दैछन् आरिफ शेख पनि। स्ट्राइकमा छन् पुरन। यो चाहिँ पक्कै पनि वाइड नै थियो। यसमा कुनै प्रोटेस्ट छैन। 2 for 6 देख्न सक्छौँ उहाँको फिगर। रक्षात्मक शैलीले बललाई फिर्ता गरिदिएका छन् ललित राजवंशीतर्फ। निकै नै गजबको लयमा देखिन्छन् उनी। आज ललित उनको बलिङमा त्यो स्लाइड ड्रिफ्ट र एकदमै न्यूनतम टर्न देख्न पाएका छौँ। त्यही न्यूनतम टर्नको प्रदर्शनी यही बलले पनि देखाएको थियो। 5th स्टम्पभन्दा बाहिर पिच हुँदै बल स्लाइटली भित्र पसेको थियो यो पालि।
फेरि पनि सिमिलर बल गर्दै ललित राजवंशी बरकरार राख्दैछन् आफ्नो लाइन एन्ड लेन्थ. उहाँको चनाको पूर्ण बलिङ यदि म याद गर्छु भने यो त सेटअप हुन सक्ने सम्भावना धेरै छ. फेरि पनि सिमिलर बलिङ. आफ्नो चौथौं बल गर्दै ललित राजवंशी आफ्नो भेरिएसन देखाउन सक्छन्. यो पाँचौं बलमा के डिफ्रेन्ट गर्न सक्छन्. सुस्ताउँदो रेटमा जुन यो खेल छ त्यसलाई थोरै रोमाञ्चक बनाउन सक्छन् उनी. टक गरिदिए लेग साइडतिर. बल ग्लाइड गर्दैछ डिप स्क्वायर लेग फिल्डर जहाँ सागर ढकाल तैनात छन्. र यसले लोकेश बाम हिटर लोकेश बामलाई निम्त्याएको छ. उहाँले निकै ठुलो स्विङ प्रयास गरेका थिए, ब्याट मचाएका थिए पछिल्लो ओभरको अन्तिम बलमा भने यो पालीको अन्तिम बल पनि उनकै स्ट्राइक रहेको छ. के गर्छन् लोकेश? चकमा दिएको छ त्यो बलले. उनी खासै हतारमा छैनन् ललितलाई फेस गर्न. यसैको साथ 19 ओभरको समाप्ति. एपीएफ 67 for 6. That invites Sagar Dhakal back in the bowling attack. The tension at Mulpani is palpable, with Lalit tightening the screws from one end, and Sagar is here to ensure that there's absolutely no escape for the EPF batters. The ball looping in this time, inviting to batter to come in front. Yes, as has been shown by Puran Bika with his gesture to Lokesh Bam there. He was looping in, and we have a bowling change that is predictable. Sagar Dhakal coming back in from the city end. Lalit tightening the screws from the forest end. What a good display of one-day spin bowling here. Not into the mid-overs given the arguable collapse of the APF batting lineup. This bowling display here, this cricketer display is reminiscent of what happens during the time period of 25 to 35 overs. Personally speaking, that is exactly what I like to see. We get to breathe every other ball. You get to see a battle of ball and bat. There's a leg slip at position as well. Breeze coming in towards the batter. That arm ball deceived the batter there completely. He's already started his spell with a classic delivery, and now to the lefty, drifting into his batting arc. This time slight bit of turn there, just a fraction of turn. Not allowing a single run to leak in this over. Sagar Dhakal's brilliant over has come to an end. Marks the end of 20th over as well. APF 67 for 6. Who else but Lalit Rajbansi to continue his spell at this pace? Arif Sheikh, the captain of NPC, might even allow to finish his spell here. What a attempt that one, diving towards left. Had it stuck, it would have been a brilliant catch.
Amazing cricketer display here. As close as it gets, this one, to a blinder of a catch. The effort was there, execution quite not. The man with the golden touch is back, Lloyd Rasbungsi, returning to his attack from the far end, from the forest end. And you can see the APF batters immediately retreating into their shells, being defensive. There's a reason this man is the highest wicket taker in Pre-Am Cup history. He simply does not give you an inch. And one more time, bowling that good area. The control he's exhibiting is second to none, Lloyd Rasbungsi. He's not only just bowling, he's orchestrating a collapse pretty much. Has already taken 2 wickets in the same over that was quite a while back. And you can sense a third one just around the corner as well. There you go. It was out there. It was up there for the grabs. Lurking from the corner, that third wicket. It's quite not. Has been the slip fielder's day there. Didn't carry all the way. That's not a drop catch in any sense, however. Chance, nevertheless. The field is coming in, the pressure is mounting, and Lalit is right in his element. This is Prime Minister Cup scenario here. He's been doing this for years. Patted back to the bowler. That'll mark the end of Lalit's 6th over. 21 done, APF 75 for 6. There's been a slight mishap in the graphics there. The score reads 69 runs for 6 wickets after the completion of 21 over. I'd like to request my graphics team to make amends to that one. It was the leg side reason. I was sent back to the bowler. Was shuttled back. Scanning the field is Agadakal now. Location strike. Good turn there at offer. This time around, after heavy display of cricket, after a good amount of seam bowling, there's a bit of wear and tear, no doubt, in the pitch, allowing bowler with a lot of revs in the air to get that turn. With nooks and crannies, that cracks in the pitch will allow even more spin. That came into the batter there. To all of you watching, a bit of science: any ball that is 130 plus planted into the pitch depresses 0.3 to 0.5 millimeters under the ground. So multiple times on the same spot, if the seamers keep hitting the area, hitting the deck hard, will allow that nooks and crannies to open up, and in Indian subcontinent situation, in these conditions, it'll even depress, sometimes act dead. Patted down the ground, will go past Sagar Dakal. Lucas Baum will get second run in that fashion. So APF right now are looking for any scoring opportunity. Their intention here is not to go big, but to just stay put.
Sagar is not giving them absolutely. He is proving to be one of the premier spinners for NPC, let alone the Prime Minister Cup tournament. If you analyze the game, which I've been doing for quite some time now as an analyst, he's bowling at a pace that does not allow the batters to use their feet. The length is just impeccable. Just like that. Seems like a psychological battle now. Every dot ball is a ticking clock for APF. That marks the end of Sagar's third over. 22 done, APF 71 for 6. Gone. Absolute beauty. It was simply done by the ball, bamboozled by that good length delivery that spun slightly outside of his batting edge. Bamboozled by that ball, inviting the batter to come in and play. That's a wicket lost by Lokesh Baum. He won't be happy about that. You might want to watch the replay as well. He's disappointed. If you see his face, very disappointed as he must be. Amazing bowling by Lloyd Rasbansi whatsoever. 3 wickets for him. 3 for 10 speaks his figure so far. In the very first ball of his 7th over, he strikes a big wicket of Lokesh Baum. Not so big in this occasion, in the context that Lokesh had already faced 8 balls and not being able to get a lot of bat on the ball. A good player in Lokesh has departed already. And they'll invite the new batter in. That'll be their spinner. I beg your pardon, their seamer. Nandan Yadav, their premier seamer. It's very good to see Lalit Rajbangsi back in the rhythm for the 2026 Prime Minister Cup. That too in this occasion of departmental derby. After a solid run in the J Trophy earlier this month, where he took 26 wickets, he's already back at it for the Nepal Police Club, campaigning in this Prime Minister Cup 2026. Flat in the deck. Results to a dot ball. In the opening match as well against Tribhuvan Army, when they lost by 22 runs, he managed to take wicket. Up in the air goes Nandan Yadav, catches the call. That's been fumbled. Sankar Rana. Seems like he misjudged his run. The ball was up in the air for quite some time now, at least half a second or so. 1.5. For him to judge it, much more was the airtime. Now Puran, if you look at his score, 6 runs coming off his bat, but has already faced 28 deliveries. Should have assessed the pitch by now already. Looks like a formidable player compared to that stroke played by the newbie. In the pitch, that is Nandan Yadav. Don't get me wrong, he's the new incoming batter, is all I meant. Not a tag a player should have who's already championed the Nepal's jersey, as you can see in the graphics there. Nandan Yadav took a wicket, didn't seem to be much in control today when he had the ball in his hand.
It'll be quite a good exercise if he can stay there for some time. Practicalize his batting drills, sharpen his batting skills, because a victory looks far, far away for NPC. I beg your pardon, APF. It's a mammoth total of 355 runs, target of 356 to be chased. As free hit, signaled by the umpire. It's due to the fielding setup, as it seems. One extra fielder outside of the 30-yard circle has allowed APF an extra run and a free hit. Time to improve the strike rate. This is the opportunity, Puranbika. Down he goes. Clears the infield. Few bounces. Ball trickling to the boundary line. Well done, Sankar Rana, to pick it up with one hand. Shuttles it back to the arms of Lalit Rajbansi. Puranbika able to take 2 runs from that delivery. Now 8 out of 31 balls that he's faced. So Lalit Rajbansi bowling amazing. 3 for 12 reads his figures. He's currently the all-time leading wicket taker in PM Cup history, having crossed 100 wicket milestone last season. And seeing him lead the attack for the defending champions again is definitely a highlight for the NPC fans. Slight fumble by the captain there will allow them to take a single more. That's the end of the over. APF 76 for 7. Sagar is back. Some attempt of footwork there. To no avail. Will allow APF to get one more signal. The amount of pressure that these 2 spinners of NPC are exerting is just phenomenal. It's a perfect pattern for Lalit Rajbansi right now. While Lalit is providing the magic, Sagar is also providing the absolute misery for the APF batters. Also took a wicket in the previous over. That's a beautiful figure of 1 for 3 in 3.1. Numbers working its magic as well, keeping it fun and comedic. It's a brilliant display of comedy and tragedy, this beautiful game of cricket. When the opposition team is almost in the batting collapse, I get to see a lot of comical mishaps. He's cleared the infield. A lot of work to do there for the outfielders there. Sankar Rana will once again pick the ball and settle it back to the wicketkeeper. Beg your pardon, that's Sagar Dakal who's picked the ball up. The game has just silence in between the breaths. This accounts for what 50 over format is. Not much in action, but still
beautiful display of cricket. If you're a fan of longer format cricket, that is. We should be eyeing to that slip fielder. There you go. A third the thigh pad. Umpire is not interested for the LBW. Should be the height. It's definitely not out. Good decision by the umpire when it comes to the LBW appeal. Funnily enough, the ball went to the first slip fielder that I just called on earlier. The slip fielders have been very busy. A dropped catch, 2 in that fielding position. Just slapped it across, cleared the infield. The cow corner fielder will have something to do, which is just casual fielding drill. That will call for the end of Sagar Thakal's 4th over. 4 runs coming off at 5 runs. That's the end of 24th over. APF is 80 for 7. The phenom, the guy, the highest wicket taker of PM Cup is back in action again. Flat projected into the pitch. This is where the pressure becomes unbearable, when the best bowler in the tournament is coming at you with his variation. Skipped it away this time, Nandan Yadav. Here you can see the APF batters deep into the crease, absolutely wary of that drift, especially the length that Lalit Rajbansi bowls at. Into his 3rd ball. Tucked it away to the leg side region. A lot of gap to play around there. A mistimed delivery towards the leg side region will always account for a single there, as has been the case. The previous ball was a case of bat. I beg your pardon, the ball hitting the bat rather than the opposite. It was a mistimed stroke is what I mean. Once again tucked up much formidably by Puran Bika, who is the better batter of them two, no doubt about it. As you can see, it's very windy here in the Upper Mulpani cricket ground. It's beautifully breezy. It's beautifully sunny. And it's beautifully performative of Lalit Rajbansi as well. A bit of redundancy there. Kept it away this time again. Marks the end of 8th over for Lalit. 3 for 16 reads his figure. 25 done. APF 82 for 7. A very warm welcome into this late afternoon from the Upper Mulpani cricket ground. This is day 4 of Prime Minister Cup 2026 edition. You are watching us live from Customer of Goal SD Television and Customer of Sports YouTube. It's the same ordeal from the other end, the city end,
whereby this time a foundational stone could be laid on either side, one for Sagar Dhakal and one for Lalit Rajbangshi. The intention was there to go over the top, will just be a single. Still not a bit happy with the fielder there, Sagar Dhakal. Looks very animated since early. Rocked on the back foot and placed the ball on the offside there. Nandan Yadav has assessed the pitch by this time already, facing 11 deliveries. These two bowlers, Lalit Rajbangshi and Sagar Dhakal, they're bowling like a surgeon, The precision is as impeccable as of a surgeon. There you go. He'll be lucky enough to get runs from that delivery. They're dissecting the APF batters. One ball skips through low, the next one bites and turns a bit. Not much as turn as in the first innings, but the precision, I'd say 5 times better than that one. The spinners weren't as good as these two in the first innings. So APF are looking for a lifeline here now, but Lalit and Sagar Dhakal, who's bowling right now, is providing only dead ends. Every dot ball feels like a hammer blow to their momentum. Because there's no way they're going to chase 356 in this matter, let alone score 11.13 in every over. 26 done, 87 for 7. र दिनेश खरेल फेरि बलिङको लागि फर्किएका छन्. उनको बलिङमा यो एक्स्ट्रा स्पिनर जसरी आएका छन्, बल हावामा र has been fumbled again by Shankar Rana. Can you imagine? यो फलदायी बल हुन सक्थ्यो दिनेश खरेलको लागि. From the pavilion, I have overheard a conversation, or rather a shout towards the fielder saying Hawa hera. So the breeze is coming in, Hawa herne porcha to judge your run and mark and plant your foot in the right position to gobble that ball for a caught out. Not able to do that in any way, Shankar Rana there. The ball came in sharp. It was a loopy flighted delivery as well. Similar ball skidding into the batter. A batter just being able, managing to say the least, to keep the ball out. The attempt was there to go big this time, glancing down the ground, couldn't find any timing or power. You can feel the intensity rising. That's not loud and action-packed as if it was a death over of a T20 game, but still 3 wickets and it's done for APF.
It's the kind of pressure that's cooking. All of the fielders are getting behind Dinesh Karral now to take that wicket. Has done well to keep that away, Puran Bika. That'll mark the end of Dinesh Karral's fourth over. 1 for 12 reads his bowling figures. 27 done APF, 89 for 7. To repeat that scenario again, every dot ball here feels like a hammer blow to the run rate. It requires APF to score 11.61 every other over. That's so far-fetched to even imagine at this point. Has done well to push it towards the leg side region for a single. You can see Sagar Dakal, he's hovering over those stumps like a hawk, bowling wicket to wicket. You can sense that the woodwork is about to be disturbed in any moment. Oh, that one was close to that bat edge. Truly a master of the domain. These two premier left-arm orthodox bowler from NPC, Alan Rasbunsi and S. Dakal, has done to keep it away this time again. Good bowling shouts, one of the fielders. It's more than a good bowling from Sagar Dakal. Great bowling indeed. 2 balls to go signals the umpire to the non-striker. You can still see the breeze coming into the ground from the forest end. Coming down the ground, not much power or precision in that. Will simply get a single. It's a simple single. Last ball into the over. .28 done, APF 91 for 7. दिनेश फेरि बलिङको लागि फर्किएका छन्। मूलपानीको यो पिचमा पेस र बाउन्सरको मिश्रण देख्दै गर्दा स्पिनर सिमर मार्फत सिमरहरूले भने राम्रो ड्रिफ्ट टर्न पाइरहेका छन्। फर्स्ट इनिङ्समा त्यो टर्न अझ फराकिलो थियो, तर सेकेन्ड इनिङ्समा भने विकेटको अन्तरहरू झन् फराकिलो छन्। फराकिलो छैन नबिगे पार्डन। द्याट्स cheeky from Dinesh Karral. उसको रिफ्लेक्स एकदमै खतरनाक रहेछ भनेर थाहा भयो आज। Like a hawk, he was prying and waiting for Nandan Yadav to come out of the crease. फेरि पनि राम्रो फिल्डिङ प्रदर्शन दिनेश खरेलबाट।
लो बसेको छ यो बल पहिलो बलमै उनले ब्याक अफ द लेन्थ डेलिभरी फेकेका थिए स्लाइट हिन्ट अफ टर्न हामीले देख्न सकेका थियौँ भने यो पालि लो बाउन्स हुन पुग्यो बल ब्याकफुटमा आएर पन्च स्ल्यास गरिदिए दिनेशले अहिले रनको गतिलाई पूर्ण रूपमा नियन्त्रणमा राखेका छन् जसै गरी सागर ललितले गरेका थिए आफ्नो प्रिभियस ओभर्सहरूमा बडी ल्याङ्ग्वेज र रिदम भने पुरन बिकोको पनि इम्प्रेसिभै रहेको छ र आफ्नो 5औं ओभर मेडेन स्वरूप समाप्त गरी एनबिसीको पनि 29औं ओभर समाप्त भएको छ एपीएफ 91 रन 7 विकेटको नोक्सानमा उमेरले 29 भएका शङ्कर राणा एथलेटिक चुस्त फुर्त एकदमै शानदार ब्याटिङ गर्ने शङ्कर राणाको हातमा बल देख्न सक्छौँ हामी अब सिटिएनबाटै बोलिङ गर्नेछन् उनी पहिलो बल वाइड हामी शङ्करलाई प्राय ब्याटरको रूपमा मैदानमा चारैतर्फ चौका र छक्का प्रहार गरेका देख्छौँ तर आज उनले हातमा बल थामाएका छन् एउटा हेजिटेन्ट अपिल मुस्कान छाएको छ त्यहाँ ग्राउन्डमा सबैजना हाँसिरहेको देख्न सक्छौँ हामी ब्रिज अझै पनि बरकरार छ ग्राउन्डतर्फ आइरहेको छ पार्ट टाइमरको एक्सन छ शङ्कर राणाको तर पहिले विकेटहरू पनि चड्काएका छन् उनले एपीएफसँग केही खेलमा गत महिना जब उनले 105 रन नट आउट खेलेका थिए एक विकेट पनि लिन सफल भएका थिए 1 for 10 थियो उहाँको बलिङ फिगर सो ह्यान्डी बलर पनि हुन् यो भने त्यति राम्रो बलर थिएन र पनिस भएको छ अफ साइडतिर पुरा 4 रन मिल्नेछ नन्दन यादवलाई के खुसी हुनेछन् उनी बलिङ गर्दा अलि फ्रस्ट्रेसन पनि उहाँको तर्फबाट देखिन्थ्यो we'd want players like him to stay very cool and composed. Once again goes down the ground and goes straight as an arrow all the way for 6 runs maximum from Nandan Yadav's bat. And that kick on the turf in the first innings has changed into a slap that went all the way for 6 runs for Nandan Yadav. Tries to work around the outside reason this time. He's taken a leg stump guard, so makes a lot of room for himself to swing his bat. 11 runs come off Shankar Rana's over, 30 over done. APF 102 for 7. Making slight adjustment to the pitch. Dinesh Kharel आफ्नो 6औं ओभरमा फरेस्ट एन्डबाट बलिङ गर्न उत्रिएका छन्
आफ्नो 6औं ओभर लिएर आएका छन् दिनेश खरेल। कसिलो बोलिङ गरिरहेका छन् उनी आज। दिनेशले 5 ओभरभित्र नै 12 रन मात्र खर्चेर 1 विकेट लिएका छन्। यो तथ्याङ्कले नै उनको आजको लय प्रष्ट पारेको छ कि ब्याट मात्र होइन उनी बलसँग पनि निकै प्रगतिशील हुने गर्छन्। केही बेर बल हावामा तैरिँदै थियो। राशिद खानले इजी फिल्डिङ गरेर बल फेरि फिर्ता पठाइदिनेछन् दिनेश खरेलको हातमा। अगाडि न पछाडि बनाइदिएका थिए त्यो बलमा दिनेश खरेलले ब्याटरलाई एडजस्ट गरे नन्दनले लास्टमा। पुरानको कम्पेरिजनमा नन्दन राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका छन्। केही अग्रेसिभ सट देख्न पाएका थियौँ हामीले प्रिभियसली। फेरि डान्सिङ डाउन द ग्राउन्ड क्लियर गरिदिएका छन् इनसाइड फिल्डलाई। बल तैरिँदै पुरा छक्का पाउनेछन् नन्दन यादवले। राम्रो परिणाम उनीतर्फ दर्शिँदै केही हदसम्म खुसी प्राप्त हुनेछ उनलाई। बलिङमा पनि 1 विकेट लिन सफल भएका थिए नन्दन यादव। दुईटा राम्रो छक्का हेर्न पाएका छौँ हामीले उहाँको ब्याटबाट। र ब्लक गरिदिए 6औं बललाई। 31 ओभरको समाप्ति। एपीएफ 109 रन बनाएर 7 विकेट खर्चिँदै 32 ओभरमा प्रस्थान हुनेछन्। चौका छक्का हेर्न रुचाउने हामी दर्शकहरूलाई केही हदसम्म शास्ति दिएका हुन सक्छन् नन्दन यादवले। राम्रो ब्याटिङ हेर्न पायौँ पछिल्लो ओभरमा हामीले नन्दन यादवको ब्याटबाट भने। राशिद खान फेरि बल लिएर आएका छन् सिटी एनबाट। रिक्वायर्ड रन रेट 13.12 र अहिलेको रन रेट 3.50 मा गेम अगाडि बढ्दैछ। थर्ड वाला साउन्ड सुन्न सक्थ्यौँ हामी त्यहाँ थाई पाइलमा लागेको थियो बल। पिकअप गरिदिए करण केसीले। सो यो ढल्किँदो अपराह्नमा सबै दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु काष्ठमण्डप गोल एजी टेलिभिजन र काष्ठमण्डप स्पोर्ट्स युट्युब च्यानलमा। हामी प्रत्यक्ष प्रसारण तपाईँहरूको स्क्रिन समक्ष ल्याइरहेका छौँ अप्पल मुडपानी क्रिकेट ग्राउन्डबाट, जहाँ डिपार्टमेन्टल डर्बी हुँदैछ एनपिसी र एपीएफ। राम्रो सर्ट एक्जिक्युसन थियो त्यहाँनिर। त्यति भेलोसिटी त्यति पेस प्राप्त भएन। सर्ट कभरलाई बिट गरिदिएको थियो तर ललित राजवंशीले रोकिदिए त्यो बललाई। एकदमै खुसीको माहौल छ देख्न सक्छौँ हामी। ललित राजवंशी मुस्कुराउँदैछन् र किन नहोस् खतरनाक बलिङ गरेर देखाइदिए उनले आज पनि। पुरनको स्ट्यान्स, उनको फ्लो र रिदम पनि एकदमै मेट्रोनोमिक देखिरहेछ। राम्रोसँग टिक गरिरहेका छन् उनी। धेरै नै बल खेलिसके उनले। 58 बल
19 रन आएको छ उहाँको ब्याटबाट। कट गरिदिए यो पालि, ढिला ब्याट खोलिदिए। इन्टेन्सन त्यही थियो तर एक्जिक्युसन त्यस्तो खाले भएन जुन उनी चाहन्थे। पक्कै पनि हेर्दा रोमाञ्चक देखिए पनि बललाई अर्कै दिशातर्फ दर्शाउन खोजेका थिए। 1 रन प्राप्त हुन्छ पुरन विकलाई। पञ्च गर्ने प्रयास, गुड फिल्डिङ त्यहाँ करण केसीबाट। बत्तीसौं ओभरको समाप्ति। एपीएफ 112 रन बनाउँदै 7 विकेट नोक्सान गरेको छ। खेलाडी यस्तो मोडमा छ जहाँ ब्याटिङ टोली इन्फर्मेसन ओभरलोडमा देखिन्छ। के हदसम्म नन्दन यादवको ब्याट चलिरहेको छ तर लक्ष्य चेज गर्ने कुनै तर्खरमा छैनन्। उनीहरू सर्भाइभल मोडमा छन्। एकातिरबाट ललित राजवंशीको उत्कृष्ट बोलिङ देख्यौँ भने दिनेश खरेल पनि त्यति पछाडि परेका छैनन्। आफ्नो बोलिङ प्रदर्शनी देखाउन यहाँ अप्पर मुलपानी क्रिकेट ग्राउन्ड 4औं दिन छ प्राइम मिनिस्टर कपको। राम्रो उपलक्ष्य छ। उनी एउटा ब्याटिङ अलराउन्डर हुन् र राम्रो ब्याटिङ अलराउन्डर हुन् भनेर देखाउन सक्छन्। क्याच इज द कल एन्ड इट विल बी टेकन इजिली। ठुलो शट बनाउने प्रयास गरेका थिए पुरन विकले। त्यहाँ प्रेसर माउन्टिङ थियो, भार परिरहेको थियो उनीमाथि। हालाकि त्यस्तो डिसमिसिभ देखिएको थिएन पुरन विकको शटहरू। यो पालि उनी चुक्न पुगेका छन् दिनेश खरेलको राम्रो आर्म बलमा। स्लाइस गरिदिए बल स्ट्रेट इन्टु द ह्यान्ड्स अफ द गली फिल्डर। अब लम्किँदैछन् पभिलियनतर्फ। त्यो सहित 8औं विकेट चड्काउन सफल भएको छ एपीएफ। यो डिपार्टमेन्टल डर्बीमा आफ्नो वर्चस्व कायम राख्दै माथिल्लो हात पार्दै यस गेमलाई जिततर्फ दौडाउँदैछ। आरिफ शेखले कप्तानी गर्ने यो टोली तिनै मूलधारमा राम्रो देखिएको छ। ब्याटिङ उत्कृष्ट थियो, बलिङ निकै रोमाञ्चक र फिल्डिङ पनि एकदमै चुस्त स्फूर्त देख्न सक्थ्यौँ हामी। यो मितिसम्ममा आइसक्दा एनपिसीले आफूलाई नेपाल डोमेस्टिक सर्किटको एकदमै सर्वाधिक स्तरको क्रिकेट खेल्ने टोली घोषणा गर्दै आएको छ। अबको रिक्वायर्ड रन रेट भनेको 14.08 को भइसकेको अवस्थामा लक्ष्य हासिल गर्न भने सकभर प्रयास गर्ने छैनन् ब्याटिङ साइडले। ब्याटर जो पनि नयाँ आउनुभएको छ कमल सिंह ऐरी, उनी पनि सर्भाइभ गर्ने खोज्नेछन् सायद। अझ डिपर एन्डमा पुर्याउन खोज्नेछन् यो गेमलाई।
पुश गर्न प्रयास गरेका छन् इन्टु द ब्याटर गएको थियो बल दिनेश खरेलले जुन सिम प्रोजेक्सनको स्थिरता देखाएका छन् त्यसैको करामत हो त्यो अघिको विकेट पुरन विकको विकेट मेरन विकेट दिनेश खरेलको नाममा 33औं ओभरको समाप्ति एपीएफ 113 8 विकेट गुमाएर 9 ओभरको पहिलो बल ललित राजवंशीद्वारा अर्थोडक्स स्पिनको एक शास्त्रीय नमुना हुनुहुने प्राइम मिनिस्टर्स कपको नम्बर 1 बलरमा पर्छन् ललित नारायण राजवंशी निकै नै ज्योमेट्रिकल प्रेसिसन छ उनको बलिङमा चिरफार गरेर गर्छन् सुन्न सक्छौं विकेट किपर पनि कराउँदैछन् तपाईहरु समस्त त्यो अडियो पुगेन वर बलिङ लल्लु भन्दैछन् कोही मान्छेहरु हुन सक्छ त्यो ऑडियन्स होलान् विकेट किपर पनि हाई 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 भनेर कराउँदै थिए यिनै रोमाञ्चक बलिङ हो नि त यो ललित राजवंशीको प्रफुल्लै पारिदिएको छ सबैलाई स्पेशली आफ्नै फिल्डर्सहरु आफ्नै टिममेट्सहरु देख्न सक्छौं निकै नै उत्साहजनक रूपमा स्ट्यान्ड्स बनाउँदै फिल्डिङ गर्न तैनात छन् त्यहाँ यो पालि पनि वाइड बल फेकेका छन् उनले उनको स्लाइट ड्रिफ्टले गर्दा ब्याटरको लाइन अफ भिजन पनि के हदसम्म बाहिर जान्छ र डिफिकल्टी पैदा गर्न सक्छ कहिलेकाहीँ त जुन कन्सिस्टेन्ट बलरले वाइड फेकेको हुन्छ त्यो स्ट्र्याटेजिकल पनि हुन सक्छ एकदमै रेयर होला तर हामीले वर्ल्ड क्रिकेटमा हेर्दै आएको छौं त्यो मजाले ब्लक गरिदिए कमल सिंह ऐरीले आउन दिएनन् बललाई भित्र मजाको फ्लाइट डेलिभरी थियो यो अटेम्प्टेड फिल्डिङ एफर्ट त्यहाँ सिंगल लीग हुन पुग्यो अन्तिममा 4 रन खर्चिए ललितले आफ्नो पेनल्टिमेट ओभरमा जसले गर्दा 34औं ओभर समाप्त भएको छ एपीएफ 117 रन 8 विकेटको नोक्सानमा
सागर ढकाल पुनः बलिङ आक्रमणमा फर्किएका छन् फेरि पनि निरन्तरता जारी छ उहाँको फरेस्ट एन्डबाट ताक्नेछन् स्टम्प्स टु स्टम्प्स बलिङ गर्नेछन् जुन आधुनिक ओडिआई क्रिकेटको एक्युरेसी र रेस्ट्रिक्सनको कुरा छ यसको उत्कृष्ट नमुना हो सागर ढकाल र ललित राजवंशीको बलिङ एउटा झिनो मसिनो ब्याटिङ लाइनअपलाई डिसमेन्टल गरेका होइन नि दुईले एपिएफको ब्याटिङ लाइनअप आफैमा घना र सुन्दर छ र स्क्वाड पनि आफैमा एकदमै बलियो छ स्ट्रङ डिपार्टमेन्टल साइड हो देयरफोर डिपार्टमेन्टल डर्बी दुईटै पुलिसका टिमहरू आर्म्ड पुलिस फोर्स क्लब र एनपिसीको होम गेम हो यो नेपाल पुलिस क्लब bringing this live to you from the Upper Mulpani Cricket Ground. केही हदसम्म उनको पेस भेरिएसनले पनि ब्याटरहरूलाई आफ्नो टाइमिङहरूमा अवरोध ल्याएको देख्न सक्छौँ हामी यो ओभरमा स्टम्प नै बल राखिरहेका छन् उनले यो लाइन कायम राखिरहेका छन् ताक्दैछन् विकेटलाई Coming down the ground, very bunny Nandan Yadav got shot. Similar result, all the way for a 6-run. That was a 6-run ball. Maximum. 3 छक्का हानिसकेका छन् नन्दन यादवले बल भन्दा ब्याट बोलिरहेको छ उनको आज यसै साथ 35औं ओभरको पनि समाप्त भएको घोषणा गर्न चाहन्छु 124 रन हानेका छन् एपीएफले They now need 232 runs in 90 balls. 8 of the batters have been dismissed back to the pavilion.
ब्रेक पछाडिको पहिरो बल सिधै आकाशतर्फ र बाउन्ड्री सीमा बाहिर 6 रनको लागि कमल सिंह ऐरीको खातामा त्यो 6 रन जानेछ। पहिल्यै बलमा शानदार रूपमा वेलकम गरिदिए कमलले दिनेशलाई। यसपालि भने लेग साइडतिर ढकेलिदिएका छन् बललाई। कमलको आज बलिङ पर्फर्मेन्स भने निकै शानदार रहेको थियो। र उनी ब्याट चलाउन पनि काबिल छन् भनेर प्रुभ गर्दैछन् केही पोइन्ट। र उनको बलिङ पार्टनर नन्दन यादव पनि उत्तिकै डिपेन्डेबल देखेका छन्। 30 रन जोडिसके 33 बलमा। सो लोवर अर्डर डिपेन्डेन्सीको लागि उहाँलाई पनि कोचिङ स्टाफ, मेन्टर्स र स्ट्राटेजिस्टहरूले आफ्नो दिमागमा राख्न सक्छन्। ठुलो ठुलो छक्का प्रहार गरेका छन् आज 3 वटा। देखाएका छन् कि आफ्नो मिडल अर्डर ब्याटर्सहरूलाई यसरी पनि यहाँ खेल्न सकिन्छ भनेर। अलि सर्ट बल फ्याँकेका छन् दिनेशले। 7 रन खर्चिँदै आफ्नो 8औं ओभरको समाप्त गरेका छन् दिनेश खरेलले। That marks the end of 36th over as well. APF now 131 for the loss of 8 wickets. आफ्नो अन्तिम ओभरका लागि आएका छन् बलिङ गर्न ललित राजवंशी फरेस्ट एन्डबाट। एङ्गुलर कन्सिस्टेन्सी, वी हो डेलिभरी पर्फेक्सन छ उहाँको। एकदमै क्रिएटिभ एङ्गलबाट फाल्छन् र कन्सिस्टेन्टली फाल्छन्। रिलिज पोइन्ट माथि छ, ओकेजनली ड्रिफ्ट पनि गर्छन्। शार्प प्रोजेक्टाइल थियो इन्टु द पिच ललित राजवंशीद्वारा आफ्नो तेस्रो बलमा। उनको त्यही स्टक बलमा भिन्नता ठम्याउन निकै अप्ठ्यारो हुन सक्छ यी टेलेन्डर्सलाई। पिच भए लगतै सिधै आउन सफल थियो यो बल ब्याटर्सतर्फ भन्दा पनि। बिग शट रिप्लाई गरेका छन् कमल सिंह ऐरीले ललितलाई एउटा छक्काको प्रहार सहित। ओभर पिच डेलिभरी थियो र मजाको स्विङका साथ 6 रन प्राप्त गरेका छन् कमल सिंह ऐरीले। निकै नै रोमाञ्चक पार्टनरसिप यी दुई प्रिमियर सिम बलर्सहरू मार्फत आर्म्ड पुलिस फोर्स क्लबको लागि।
8 रन प्रति ओभरको रेटमा यो ओभर आफैमा फोर्थ हाइएस्ट रन आएको ओभर हो एबिएफको लागि 37th ओभर हाइएस्ट रन 11 आएको थियो 31औं ओभर र तेस्रो ओभरमा फेरि पनि अफिसले खेलिदिएका छन् 1 बाउन्स इन द ह्यान्ड्स अफ सर्ट मिड फिल्डर त्यहाँ जो तैनाथ थिए र यसैको साथ ललित राजवंशीको स्पेल पनि समाप्त भएको छ 3 उत्कृष्ट विकेटका साथ 28 रन खर्चेर आफ्नो स्पेल सकाएका छन् प्राइम मिनिस्टर कपका लिडिङ विकेट टेकर अल टाइम लिडिङ विकेट टेकर ललित राजवंशी 37औं ओभरको समाप्तिको साथ आर्म्ड पुलिस फोर्स क्लबको 139 रन बनेको छ भने उनीहरूले 8 विकेट खर्चेका छन् अर्का एन्डबाट दिनेशको बलिङ जारी छ दिनेश आफैमा एक राम्रो बलर साबित भएका छन् यो गेमलाई निहार्ने हो भने 2 विकेट चटकाइसकेका छन् दिनेश खरेलले मजाले कट गरिदिए पियर्स गरिदिए 2 फिल्डर्सहरूलाई त्यहाँ र 4 रन प्राप्त गर्न सफल नन्दन यादव यो हिसाबले त उनी 50 रनको तर्खरमा पनि हुने सम्भावना देखिएको छ 35 रन जोडिसके आफ्नो खातामा 39 बल खेलेर 3 छक्का प्रहार गरिसके नन्दन यादवले कमिङ डाउन द ग्राउन्ड एउटा फुल लेन्थ डेलिभरीलाई यर्करमा परिणत गरिदिए उनले अगाडि आएर फेरि पनि कट गर्ने प्रयासमा उनी बल सिधा करण केसीको हातमा त्यसपछि दिलशत अलीको हातमा 2 बल बाँकी भनेर संकेत गर्दैछन् अम्पायर नन्दन यादवलाई र राम्रो पार्टनरशिप भएको छ कमिङ डाउन द ग्राउन्ड कमल सिंह हेरी पनि सिमिलर इन्टेन्सनका साथ चौका ताक्दै एक रन लिन सफल भएका छन् उनी He goes big, Nandan Yadav, Mati मचाइदिएका छन् बललाई 1 bounce 4 into the grass fields of the grass parapet there. The ground staff will collect the ball and send it back into the ground. निकै नै मजाको चौका लगाए बेग पार्डन कमल सिंह ओइरीले त्यो चौका प्रहार गरेका थिए त्यहाँ यसैको साथ एक बल बाँकी छ as per the graphics अम्पायरले भने दिइसकेका छन् ओभरको संकेत र यसै गरी करण केसी आउने छन् बलिङ गर्न गोकर्ण फरेस्ट एन्डबाट
आउट स्विङ भएको सङ्केत गरेका छन् त्यहाँ कमल सिंह ऐरीले। लेटर एन्डमा पनि स्विङ गर्न सफल करण केसी, जसलाई बल राख्दैछन्। उनी पनि इनिङ्सको मिड पोइन्ट पछि पनि बल स्विङ गर्न सफल एक प्रतिनिधित्व। आफ्नो दोस्रो बलमा करण केसी। यो बल चाहिँ swing and a miss. The ball came inside this time around. खेलसम्म चकमा दिएको छ कमल सिंह ऐरीलाई करण केसीको यो बलले। देख्न सक्नुहुन्छ 17.74 को रिक्वायर्ड रन रेट। Run rate मात्र 4. Catcher is the call and will be taken with ease. It's a very confusing situation there. The umpires not signaled it out. Hence, both the batters have stayed put, have stayed on the ground there. It seemed there was some deviation in the ball as it went towards Avinash Karn, the substitute wicketkeeper. Umpire is not interested at that optimistic call whatsoever. The game will carry on into the fourth delivery of their key seamer, the NPC's key seamer, Karan Casey. The big man himself will want to get some vengeance, having not gotten the batter out in the previous one. Slower one this time around, didn't carry much. 2 balls to go, signals the umpire. राम्रो बलिङ पर्फर्मेन्स पछि कमल सिंह ऐरी आफ्नो ब्याट पनि तिखार्दैछन्। 24 रन आइसकेको छ उनको ब्याटबाट। स्ट्राइक रेट 100 भन्दा माथिको छ उनको। बाउन्सर फ्याँकिदिए 5औं डेलिभरीमा। केसम चकमा दिएको छ बलरलाई। अटेम्प्टेड हुक शट थियो त्यहाँ। तर कमल सिंह ऐरी असफल साबित भएका छन् र यो फाइनल डेलिभरी करण केसीको 6औं ओभरको। स्थगित रह्यो बल त्यहाँ ब्याटको कन्ट्याक्ट पछि र यो मेडन ओभर करण केसीको नाममा। 39औं ओभरको समाप्तिपछि एपीएफ 149 रन बनाएर 8 विकेट नोक्सान गरेका छन्। राशिद खान आफ्नो 7औं ओभर लिएर स्लो बलले सुरुवात गरेका छन्। यो सुस्त खेलमा जहाँ एकदमै धेरै ब्रिथिङ स्पेस छ, यस्तै धेरै ब्रिथिङ स्पेस भएको गेममा नै ओडिआई क्रिकेट फस्टाउन सक्छ। बलर्सहरूले राम्रो टाइम पाउने गर्छन्। भ्युअर्सहरूले पनि गेमलाई अब्जर्भ गर्न सक्छन्, निचोरेर स्क्विज गरेर हेर्न सक्छन्, ओडिआई क्रिकेटको रस लिन सक्छन्। It's not about glitz and glamour, the longer 50 over format as compared to the T20 cricket. The slowest of the games has
the beauty of it as well. हामीले देख्न सकेको थियौँ ललित राजवंशी र सागर ढकालको बलिङ प्रवेशमा दुवैजना लेफ्ट आर्म अर्थोडक्स बलर्सहरूले कसरी कसिलो बलिङ गरे. क्याप्टेनले जुन किसिमको कम्प्याक्ट फिल्डिङ राखेका थिए आफैमा एउटा ब्युटिफुल डिस्प्ले अफ क्रिकेट थियो. अबको जब भनेको एनपिसी बलर्सहरूलाई गेम सकाउन हुनेछ. Kamal says no, however. Ball has been dispatched into the ground, rather out of the boundary line, all the way for 6 runs. 30 रनमा छन् कमल सिंह ऐरी अब. राम्रो ढाँचाले ब्याटिङ गरिरहेका छन् यी दुवै partner seam bowlers, opening seam bowlers for APF. Punch गरिदिएका छन्, piercing through the cover and point fielder, all the way for max 4. देख्न सक्छौं perimeter board मा extreme energy drink को, max energy drink को, juicy berry. Shout out to all the sponsors as well for sponsoring the Prime Minister's Cup live coverage from Kastamandap Gold HD Television and Kastamandap Sports YouTube channel. फेरि पनि same ball, rather similar ball थियो शंकर राणाले राम्रोसँग प्रोटेक्ट गरिरहेका छन् थर्ड म्यान रिजनलाई. स्लाइटली फरवर्ड अफ द विकेट आउनु पर्यो उनले त्यो बल कलेक्ट गर्नको लागि. एउटा स्ट्यान्डर्ड ड्रिल रहेको छ अहिलेको फिल्ड सेटअप. लङ अन माइक फिल्डर तैनात छन् भने डिप एक्स्ट्रा कभर थर्ड म्यान र साथै डिप ब्याकवर्ड स्क्वायर लेग तैनात छन् 30 यार्ड बाहिर. Swing and a miss this one. In all fairness, a play and a miss to end the over. 7th over of Rashid Khan would prove to be quite expensive. 40औं ओभरको समाप्तिपछि एपीएफ 161 रन 8 विकेट गुमाएर. यसैको साथ अम्पायरले पावर प्लेको संकेत गरेका छन्. अन्तिमौं चरणमा आएको छौं यो डिपार्टमेन्टल डर्बीको जहाँ एपीएफले टस जितेको थियो र क्याप्टेन रोहित कुमार पौडेलले फिल्डिङ चुज गरेका थिए. एनपीसीले 356 रनको लक्ष्य तय गरिदिएको थियो एपीएफको लागि भने एनपीसीले एकदमै कसिलो बलिङ प्रदर्शनको साथ आफ्नो लक्ष्यलाई अल आउट भनेर घोषणा गरिदिएका छन्. निकै नै ठुलो लक्ष्य पछाउनु पर्नेछ एनपीसी. म प्रार्थना गर्छु एपीएफले एकदमै कम्प्याक्ट डिफेन्स थियो त्यो रक्षात्मक शट. एनपीसी को एक मार्गी खिलाडी दीपेन्द्र सिंह ऐरी भने पीएसएल खेल्न पाकिस्तान प्रस्थान गरे लगतै. Beautiful shot straight into the hands of that deep fielder there. Mark the end of the batter. Would have to depart Kamal Singh Oiri after good innings of 35 runs coming off his bat.
अनि फर्किनुपर्ने हुन्छ। अब हामी कुरा गर्दैछौँ दिपेन्द्र सिंह हैरीको जो पाकिस्तान प्रस्थान गरिसकेका छन् PSL खेल्नका लागि। त्यसलाई निश्चय नै केही चोट पुर्याएको थियो NPCको डेप्थलाई, तर जुन किसिमको घनत्व र गहिराई बलिङ ब्याटिङ लाइनअपमा छ NPCको, उनको प्रेजेन्स पनि त्यति साह्रो मिस भएको छैन। जब कुरा आउँछ गेमको परिणामलाई आफूतर्फ तान्न, निकै नै छिटो अब NPCले आफ्नो जित घोषणा गर्ने तर्खरमा देखिन्छ। 1 विकेट मात्र बाँकी रहेको अवस्था छ। टिज गरिदियो करण केसीको बलले। द लास्ट म्यान इन का रूपमा अभिषेक गौतम, स्पिनर अभिषेक गौतम आएका छन् र आज बलिङ गर्ने प्रक्रियामा निकै नै खर्चालु साबित भए। बागमतीको गेमसँग त्यस्तो केस थिएन, निकै नै वाचफुल भएर खेलेका छन्, निर्धक्क भएर बललाई रोकेका छन्। ब्याटिङ चाहिँ आँखामा पनि छ भनेर हामी हेर्न सक्छौँ उहाँको बडी ल्याङ्ग्वेज एनालाइज गर्ने हो भने। तर उनी स्पिन बलर हुन् र स्पिन गर्न रुचाउँछन्। निकै नै पोटेन्सियल भएका इमर्जिङ प्लेयर हुन्, नवयुवा खेलाडी अभिषेक गौतमको हातमा अब ब्याट सुम्पिएको छ। गिभन द कन्डिसन, गिभन द ओकेजन, खासै गर्नुपर्ने केही छैन। आफ्नो धार तिखो बनाए मात्रै हुन्छ ब्याटको धार। अभिषेकले यहाँ जुन ब्याटिङ ड्रिल्स उनी गर्ने गर्छन् ट्रेनिङमा, उनले त्यही कुरालाई प्र्याक्टिकलाइज गरेर आफ्नो गेममा सुधार ल्याउन सक्छन्। यही त्यो अपर्च्युनिटी हो अभिषेकको लागि। जितको लागि APFलाई 1 विकेट चाहिएको छ र उनीहरू त्यही विकेटको खोजी गर्दैछन्। र एक एन्डबाट राशिद खानले फेरि पनि आफ्नो 8औं ओभर गर्ने चान्स पाएका छन्। विकेटको खोजी बरकरार नै रहिरहेको छ। 32 जर्सी नम्बर खेलाडी राशिद खान, जसको रिदमिक रनअप बारेमा धेरै चर्चा भएको छ आज कि उनी विकेट लिन सक्छन्। Ball hit the ground before the bowler could pick it up. केही सङ्कोच छैन, त्यो बल अगाडि बाउन्स भइसकेको थियो। ब्याकग्राउन्डमा देख्न सक्छौँ प्लेयर्स फ्ल्यागहरू फ्लटर गरिरहेका छन्। स्विङ विथ द विन्ड, निकै नै मजाको हावा आइरहेको छ। यो बाले सिटी एन्डबाट फरेस्ट एन्डतर्फ। No ball signal by the umpire. It'll be a free hit for Nandan Yadav to unleash his arms. नन्दन यादवको ब्याटिङ पनि निकै राम्रो रहेको छ। 37 रन आइसकेको छ। 44 बल खेले उनले। एक विकेटको खोजीमा IPF स्वाट गरिदिएका छन्। He's thumped the ball into the ground.
के मुस्कान देख्न सक्छौँ हामी त्यहाँ। एक्सट्रिम एनर्जी ड्रिङ्क यो प्राइम कप प्रायोजनको कर्णधार हो। स्ल्याप गरिदिए बल लेग साइडतर्फ ड्र्याग गरिदिएका छन्। परिणाम 1 रन। सातौं घण्टामा खेल्दै गर्दा अलि थकित पनि देखिन्छन् केही खेलाडी। राम्रो शट थियो त्यो। 1 बाउन्स एन्ड 4 रन्स। एकदमै वाचफुल भएर फ्लिक ट्याप हाइब्रिड शट एकदमै मजाले लेग साइडतिर दर्शाइदिएका थिए। बलमा जुन पेस जुन गति थियो त्यसलाई पनि नियन्त्रणमा राखेर क्यापिटलाइज गरेर बाउन्ड्री लाइनतर्फ पठाइदिएका छन् हाम्रो एपीएफका सिम बलर नन्दन यादव, जसको बल खासै बोल्न सकेको थिएन। फेरि पनि ओभर गरिदिएका छन् लेग साइडतर्फ। 42 रनमा छन् उनी अब। 50 रनको अङ्क ताक्दैछन्, त्यो गन्तव्यमा पुग्न चाहन्छन् नन्दन यादव। भने उनको ब्याटिङ पार्टनर जो अब स्ट्राइकिङ एन्डमा आएका छन् अभिषेक गौतम, खाता खोल्न अझै पनि बाँकी नै छ। One wicket to win. That calls for the end of 42nd over. APF are 167 for 9. करण केसीको हातमा फेरि पनि बल सुम्पिएका छन् क्याप्टेन आरिफ शेखले। निकै नै खुसी हुनुपर्छ उहाँ अहिले। एक सिनियर खेलाडी करण केसी। स्लो बल फेकिदिएका छन्, खासै पेस देखेको छैन बलमा। राम्रो स्ट्राटेजी पनि हो जब गतिशील बल नन्दन यादवतिर तिर्साइन्छ, उनले लगतै त्यसलाई चौकातर्फ पठाएको सूचना हामीले धेरैचोटि प्राप्त गरिसकेका छौँ। चार छक्का पनि लगाइसकेका छन् नन्दन यादवले। फेरि पनि एफर्ट रहनेछ बललाई बाउन्ड्री लाइनतर्फ पठाउन, तर बल भने 10 गजा अर्थात् नो म्यान्स ल्यान्डमा ड्रप भएको छ। ब्याकग्राउन्डमा देख्न सक्छौँ हाम्रो कागेश्वरी तर्फ जाने बाटो। हामी अप्पर मुलपानी क्रिकेट ग्राउन्डबाट लाइभ छौँ। यदि काठमाडौँमा हुने कुनै पनि गेम तपाईँ आफ्नो प्रत्यक्ष रूपमा एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने कृपया यहाँ आउनुहोला। निकै भावपूर्ण शट थियो त्यो। फ्रन्ट फुटमा आएर उहाँले पुश गरिदिए बल। ब्युटिफुल सिन्स हियर। ब्याकग्राउन्डमा देख्न सक्छौँ त्यो सिटीस्केप। हालाकि ग्रिन ट्रिज र गोकर्ण फरेस्ट लेफ्ट ह्यान्ड साइडमा भन्दा सुन्दर नभए तापनि त्यसले केही स्टोरी बोल्छ।
तर त्यो स्टोरी हो अर्बनाइज नेपालको, एउटा कङ्क्रिट काठमाडौँको, साइड बाई साइड फरेस्टसँगै हुँदाखेरि त्यसले काठमाडौँ भनेको के हो त्यसको झसल्को पनि दिने गर्छ। बाउन्सरको सङ्केत दिएका छन् अम्पायरले पनि, वाइड बल पनि फेकेका थिए। अवश्य नै फाइनल विकेटको तर्खरमा छन् करण केसी यहाँ। डिग गरिदिए बललाई, वान बाउन्स इन्टु द ह्यान्ड अफ द फिल्डर देयर। उहाँको स्ट्राटेजी त्यही नै रहेको छ, सर्ट बललाई हुक गर्ने प्रयासमा छन् अघिदेखि नन्दन यादव। कति ओकेजनमा त सक्सेसफुल पनि भएका छन्। हावा यति मजाले लागेको छ कि हाम्रो बिल्डिङ अगाडिका केही चराचुरुङ्गीहरूलाई रेस्ट गर्न बाध्य बनाएको छ। त्यो लेभलको ब्रिज हामी फिल गरिरहेका छौँ यहाँ अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा। अगेन्स्ट द विन्ड हान्यो भने कट आउट हुने चान्स हाई छ, विथ द विन्ड हाने छक्का निश्चय। र स्ट्राइकमा छन् अभिषेक गौतम, एक्सपोजिङ अल हिज 3 स्टम्प्स। विकेटलाई ताकेका थिए तर एकदमै राम्रो ढङ्गले लेग साइडतर्फ दर्शाइदिए अभिषेक गौतमले डटको लागि। ओभर पिच गरिदिएका थियो, योपालि स्लोवर बल थियो। That'll mark the end of Karan Kesey's 8th over. APF are 169 for 9. ब्याकग्राउन्डमा केही मान्छेहरू देख्न सक्छौँ हामी। कोही गेमको मजा लिइरहेका थिए भने अहिले चुकिलो हावा लागेसँगै ग्राउन्ड बाहिर प्रस्थान हुँदैछन् र हामी यो गेमको पनि अन्त्यमा आइरहेका छौँ। 1 विकेट बाँकी छ एपिएफको जितको लागि। तर कुनै हालतमा पनि नन्दन यादवले आफ्नो विकेट इजिली गुमाउने छैनन्। राम्रो टचमा देखिन्छ नन्दन यादव। 43 रन आइसकेको छ उहाँको ब्याटबाट पनि। अभिषेक गौतमले खाता खोल्न बाँकी नै छ। त्रसित माहौल छ। रिक्वायर्ड रन रेट हेर्नुहुन्छ भने त्योभन्दा पहिले एपिएफले एउटा विकेट चड्काउने प्रयत्न गर्नेछ। 29 रन प्रति ओभर चाहिनेछ यहाँबाट गेम जित्नको लागि। टार्गेट देख्न सक्नुहुन्छ तपाईको स्क्रिनमा 356 रनको म्यामथ टार्गेट, एउटा गगनचुम्बी टार्गेट भन्न सकिन्छ त्यसलाई।
play on a miss this time. इन्भाइट गरिदिएका थिए ड्राइभ गर्नको लागि बल राशिद खानको अझै पनि प्रयास जारी छ त्यो विकेट चड्काउनको लागि आरिफ शेख लगातार निरन्तरता देखाउँदैछन् आफ्नो ट्रस्ट राशिद खानको लागि पुश गरिरहेका छन् राशिद खानले हामी देख्न सक्छौं फेसियल रियाक्सनमा पेस पनि बरकरारै राख्ने प्रयास गरिरहेका छन् वाक भने लेटर एन्डमा स्ट्यागरिङ देखिरहेको छ त्यति चुस्त स्फूर्त देखिरहेको छैन एक्जुबरेन्स घट्दो छ र अर्को एन्डबाट नन्दन यादवले गेम पनि लम्बाइदिइरहेका छन् अझ परसम्म ढकेलिदिइरहेका छन् नन्दन यादवले यो गेम 44 रन हानिसकेका छन् त्यसमा छोटो र एकदमै सानो योगदान अभिषेक गौतमको पनि छ 7 बल खेलेर रोकिरहेका छन् विकेट झर्नको लागि यो पाली बल आकाशित अवस्थामा सिधै फिल्डरको हातमा 10औं विकेटको क्षति र यसैगरी एपीएफ ले आफ्नो सबै 10 विकेट गुमाएर यो गेम टुङ्ग्याउने क्षणमा पुर्याएको छ स्टक बल जुन ग्राउन्डमा हार्ड पिच गरिदिएका थिए डेकमा प्रेस गरिदिएका थिए राशिद खानले त्यो बल निमित्त यो परिणाम प्राप्त गरेको छ एनबीसी ले 10औं विकेट चड्काएको छ एपीएफ को नन्दन यादव टॉप अफ द स्कोर बोर्ड हु वुड हैव इमेजिन्ड 44 रन आयो उहाँको ब्याटबाट कमल सिंह हेरी 35 रन सेन्चुरियन इन द प्रिभियस गेम आसिफ शेखले 18 रन हाने भने रोहित पौडेलले 11 सुन्दीपले 24 र पुरन बिगको 20 रनको योगदान छ यो टोटल 170 रनमा 10 एक्स्ट्रा पनि उनीहरुको खातामा जोडिएको थियो भने यो गेम 43.5औं ओभरमा समाप्त भएको सूचना मैले सबै दर्शकहरुलाई दिन चाहे key of the bowling figures Lalit Rajbangshi 2.8 economy 3 wickets for him 2 apiece for Karan and Rashid as well as Dinesh Sankarana was wicketless has bowled 1 over Sagar Dagal also took 1 wicket bowling 7 overs 10 extras into the account of APF who got all out for meager 170 runs. This has led Nepal Police Club to win by 185 runs. 185 रनले नेपाल पुलिस क्लबले यो गेम जित्न सफल भएका छन् यो एकदमै फराकिलो मार्जिनको जित हो एउटा डिपार्टमेन्टल डर्बी राम्रो साइड एपीएफ लाई यो फराकिलो जितले यो टुर्नामेन्टतिर अगाडि बढ्नु भनेको मोमेन्टम पनि उनीहरुकै साथमा हुनु हामी आशा राख्न सक्छौं कि उनीहरु निकै नै हाई एक्साइटमेन्टका साथ आफ्नो नेक्स्ट गेममा उत्रिनेछन् र यसै साथ म सबै दर्शक वृन्दहरु जो काष्ठमण्डप गोल एचडी हेर्दै हुनुहुन्छ हामी लाइभ छौं अप्पर मुनपानी क्रिकेट ग्राउन्डबाट केही क्षणमा हामी पोस्ट म्याच प्रेजेन्टेसन लिएर आउने छौं until then do enjoy the highlights reel that we'll put up for you. See you very shortly.
तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप, सहज अनि स्वस्थ पनि। तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेट लाइफ एपबाट। आजै वन बाई मेट लाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेट लाइफ एप,
सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। आजै वन बाई मेटलाइफ एप डाउनलोड गरी तपाईँको जीवन सुनिश्चित बनाउनुहोस्। वन बाई मेटलाइफ एप, सहज अनि स्वस्थ पनि। तपाईँ हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि। अनि त्यो सुनिश्चितता पाइन्छ वन बाई मेटलाइफ एपबाट। A very warm welcome to the post-match presentation of the Day 4 game between APF and NPC. NPC were the home side this time around. It was the departmental derby between the two police sides. APF won the toss and Captain Rohit Kumar Paudel chose to field first. NPC made a good total of 355, chasing the target of 356. APF lost all their wickets, all their 10 wickets within 170 runs. That was a big win for NPC. So, to give the man of the match for this very game, I have the guest of the owner, Mr. Ramesh Nupane, CFO, Chief Financial Officer of CAN. Sir, please welcome. Now, the man of the match, there was contention for 3 different players. The match referees have selected Dinesh Kharil, Sankar Rana and Lalit Narayan Rajbansi as the contenders for the player of the match. However, the only
player which is able to receive this award is none other than Dinesh Kharil for his all-round performance of 60 off 52 balls and 8 for 1, 36 and 2 in his bowling as well. So, sir, please. I'll have few word with the man of the match. दिनेश एकदमै शानदार प्रदर्शन रह्यो तपाईको आज अलराउन्ड पर्फर्मेन्स 60 रन पनि जोड्नु भयो बलिङमा पनि केही विकेट चर्काउन सफल हुनु भएको थियो यो गेम टिएसी को गेमसँग भन्दा कतिको डिफरेन्ट रह्यो र यहाँ भन्दा आगामी गेमहरुमा कसरी लैजानुहुन्छ आफ्नो पर्फर्मेन्सलाई अस्तिको भन्दा आज धेरै नै राम्रो भयो आई थिंक टिएससी सँग खेल्दाखेरि हामीले सोचेको जस्तो भएको थिएन आज चाहिँ बेसिक्सहरु अलि राम्ररी गर्ने भन्ने कुरा थियो अब सबैजनाले हाम्रो टिममा जे रिक्वायर्ड थियो त्यही बेला चाहिँ स्टेप अप नै गर्नुभयो आई थिंक अब यो चाहिँ एउटा पिलर हुने भएछ अब आउने गेमहरुमा सो यस That was a brilliant performance. Thank you once again and best of luck for the rest of your game. Thank you. Now, this is me, Nigesh Acharya. I'll sign myself off from this day 4 of Prime Minister's Cup. Keep watching Custom Mandap Gold SD and Custom Mandap Sports YouTube channel for all there is to follow for Prime Minister's Cup. Thank you and have a very good night. तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ नि अनि त्यो सुनिश्चितता पाइन्छ वन बाइ मेटलाइफ एपबाट आजै वन बाइ मेटलाइफ एप डाउनलोड गरी तपाईको जीवन सुनिश्चित बनाउनुहोस् वन बाइ मेटलाइफ एप सहज अनि स्वस्थ पनि तपाई हाम्रो जीवन सहज अनि स्वस्थ भएरै त सुनिश्चित हुन्छ